नमस्कार। आज पनि सधैं जस्तो हामी एउटा नयाँ कथाको साथमा उपस्थित भइसकेका छौँ र आजको कथा रहेको छ वेश्यालयकी रानी। यो कथा लेख्नु भएको छ लेखक अश्विन नेउपानेज्यूले। लेखक अश्विन नेउपानेज्यूले यस कथालाई यसरी सुरु गर्नुभएको छ। नमस्ते सम्पूर्ण श्रोताज्यूहरू, म लेखक अश्विन नेउपानेको तर्फबाट नमन स्वीकार गर्नुहोला। सधैँ जस्तो आज पनि फेरि एउटा काल्पनिक कहानीमा आधारित कथा वेश्यालयकी रानी लिएर हजुरहरूमाझ आइपुगेको छु। कृपया यस कथालाई माया गरिदिनुहोला। साथै मेरो यो कथा कसैको वास्तविक जीवनसँग मेल खान गएमा केवल एउटा संयोग मात्र हुनेछ। कथा यसरी सुरु हुन्छ। बढ्दै गरेको उमेर, मनभित्र उकुसमुकुस भएका सपनाहरू, उफ, विचित्रै लाग्दा ती रङ्गीन चाहनाहरू मनभित्र सम्हाल्दा सम्हाल्दै पनि असहज त्यो परिस्थिति। खै कसरी परिभाषित गरौँ यो जिन्दगीलाई। घरिघरि त लाग्छ जिन्दगी एउटा दुई पलको कठिन यात्रा हो, जहाँ एउटा समस्याबाट छुटकारा मिल्दै गर्दाखेरि अर्को अवरोध आएर खडा भइदिन्छ। फेरि यही मनले सोच्छ, होइन, जिन्दगी जिउन जान्नेहरूको लागि एउटा खुसीको तलाउ हो, जहाँ हरेक सानो सानो कुराले खुसी दिलाउँछ। मेरो मनले आफ्नै जिन्दगीको तर्क वितर्क गर्दै, विवाद निम्त्याउँदै, सकि नसकी जीवनको वास्तविक परिचय दिन खोजिरहेको थियो। आकाश पनि अन्धकार थियो। बादलले छोपिएको त्यो सूर्यको किरण पृथ्वीसम्म आउन निकै कोसिस गरिरहेको थियो। जसरी मेरो मनले उसँगको समीप्यतामा रहन निकै कोसिस गर्दै थियो, चट्याङ पर्नको लागि तयारी त्यो गाडाङगुडुङ भएको वातावरण जस्तै गरी मेरो मनमा उसको यादले हलचल ल्याएको थियो। अनि शिर बतासँगै झरेका ती पानीका केही कणहरू जुन उसँगको वियोगले निम्त्याएको आँसु जस्तै थियो, अनि भावनामा लागेका चोटहरूले मौन भएर भित्रभित्रै सुसालिरहेको मेरो मन जस्तै ती रुखहरू पनि हावाको बेग सहेर सुसालिरहेका थिए। हरेक कुरालाई म आफैसँग तुलना गर्दै थिएँ, मानौ कि यहाँ म जस्तै अरू पनि कोही र केही छ। यही माध्यम बनेको थियो मन बुझाउने बाटो। बाहिरबाट शिरशिर चलेको त्यो बतासको बेगसँगै उडेर आएको उसका यादहरू मेरो शरीरका इन्द्रियहरूसँग स्पर्श गर्दै मनमा गएर ठोक्किएर एक्लोपनको आवाज हुँदै थियो। सोचे, अब त्यही एउटा विकल्प छ एक्लोपन मेटाउने, त्यो डायरी, जुन डायरी पढ्दा मलाई उसँगै भएको भान हुन्थ्यो। सिसाको पल्ला राखेर बनाइएको त्यो झ्यालको ढोका बन्द गरे। कोठा अँध्यारो थियो, लाइन काटिएको थियो, त्यसैले अँध्यारो कोठा उज्यालो बनाउनको लागि झ्यालमा टाँकिएको पर्दा उघारेर राखे। कोठाभित्र त्यो पारदर्शी सिसाबाट छिरेको प्रकाशले केही उज्यालो भयो। मैले आफ्नो पुस्तकहरू राख्ने टेबलमा ध्यान केन्द्रित गराएँ। त्यहाँ एउटा डायरी थियो, जुन डायरी रातो कभरले छोपिएको थियो। निकै सुरक्षित साथ राखेको थिएँ त्यो पुस्तक। मैले नजिकै गएँ अनि हातमा लिएँ र आफ्ना हातका पन्जाले स्पर्श गरेँ। मन चसक्क भयो। फेरि एकपटक आँखाबाट आँसुको बर्सात भयो। मैले आफ्नै हातका औँलाले आँसु हटाउँदै दृष्टिको बाटो पन्छाउँदै त्यो डायरी निहालेँ। मेरो मनले भन्न लाग्यो, पढ्यो डायरी, हरेक शब्दमा आफूबाट टाढा हुने मान्छेले महसुस गराएको आफ्नोपन भेट्नेछस्। बिस्तारै मेरो मन त्यही डायरीको पानामा डुब्न खोज्यो। हातले काम्दै काम्दै भए पनि त्यो डायरीको पाना पल्टाउने जबर्को गरे, जहाँ जुन डायरीमा म आफैलाई सम्बोधन गर्दै केही लेख लेखिएको थियो, त्यो डायरीमा मलाई सम्बोधन गरिएको थियो, प्रिय मनभित्रको मान्छे, तिमीलाई फेरि एकपटक प्रिय शब्दले सम्बोधन गर्ने अनुमति मागे। अनुमति पाए ठिक छ, यदि छैन भने माफी मागे, तर एकपटक फेरि प्रिय सम्बोधन नगरिकन मेरो मनले मान्न सकेन। प्रिय मनभित्र सजिएको मेरो मुटु, मेरो धड्कन
एकादेश अनि परी कथाको त्यो राजकुमार सरी मेरो मन मस्तिष्क अनि मुटुमा सजिएको राजा मेरो रूपेश, तिम्रो अनुमति बिना नै मैले आफ्ना भावनाहरू समेटेर तिमीलाई एउटा शब्दहरूको कहानी उपहार स्वरूप पठाएकी छु। अन्तिम पटक फेरि एकपटक तिम्रो जिन्दगीमा अवरोध बनेकी छु। मेरो यो अवरोधलाई, मेरा यी भावना रूपी शब्दहरूलाई स्वीकार गरिदिनु, आशा छ स्वीकार हुनेछ। जिन्दगीको दौडानमा म पछाडि परे या मलाई पछाडि पारियो, म आफू आफैबाट अन्यलमा परेकी छु। तर यतिसम्म थाहा छ कि समयले ममाथि छल गरेको थियो। अझै पनि त्यो पल सम्झिँदा मुटु काप्न थाल्छ। काली लाग्दो त्यो दिन, कल्पना गर्दा पनि खलखल पसिना आउन थाल्छ। शरीर चिरिङ्ग भएर आउँछ। ज्वरो आएर लडेको बिरामी जस्तो शरीर तात्न लाग्छ। फेरि पलभर नै अनेकौँ बहाना खोजेर म मन भुलाउने कोसिस गर्छु। केही पल त भुल्छ मन, तर अफसोच थाहा नै हुँदैन। फेरि उस्तै विगतमा गएर मन अल्झिन्छ। अनि सोच्छ यो मनले, यही डायरीमा आफ्ना केही रहस्य, आफ्नो जीवन कहानी भरौँ भनेर। नितान्त एक्लो आवाज पाएको मेरो मन त्यही डायरी र कलमसँग भुल्न चाहन्छ। मन भुलाउँदै जाँदाखेरि यसरी डायरीको सुरुवातसँगै मेरा सादा अर्थात् रङ्गहीन कहानीले डायरी सजिन्छ। रानी, यही नामले म प्यारी थिएँ, सबैकी प्यारी। अझै भन्नुपर्दा मेरा प्यारा बाबा र आमा उहाँको मुटुको टुक्रा जस्तै एकदम खास। त्यसैले त रेणुका नाम भएर पनि मलाई रानी भनेर बोलाउनुहुन्थ्यो। परिवारसँगै छिमेकमा मेरो नाम रानी रहेको थियो। बाबा र आमा दुवैजना शिक्षक हुनुहुन्थ्यो। म एकमात्रै सन्तान छोरी रानी थिएँ। मलाई निकै माया गर्नुहुन्थ्यो। मानौ कि म नै उहाँहरूको सबथोक हुँ, अर्थात् म बिना उहाँहरूको भविष्य नै छैन। मेरो पढाइ, मेरो खानपान, मेरो आवश्यकता केही कुरामा पनि कमी थिएन। त्योभन्दा पनि धेरै म प्रति उहाँहरूको प्रेम अनि ममताले म फुरुङ्ग थिएँ। एउटा सरकारी कर्मचारी अर्थात् सरकारी स्कुलको शिक्षक भएर मलाई निजी स्कुलमा पढाउनको लागि चाहनु भएन। अझ स्पष्ट भन्नुपर्दाखेरि उहाँ आफ्नो अनि आफू जस्तै सहकर्मीहरूको कामदेखि सन्तुष्ट हुनुहुन्थ्यो। त्यसैले मेरो भर्ना पनि सरकारी स्कुलमै गरिदिनुभयो। अन्जु, सरिता, माधव, रूपेश अनि म रानी, हामी पाँचजना एकदमै मिल्थ्यौँ। यति घनिष्ठ साथी थियौँ कि हामी हरेक काममा एकअर्कोलाई सहयोग गर्ने, आफूसँग भएको हरेक कुरा सेयर गर्ने गर्थ्यौँ। त्यो बाल्यकाल सम्झिँदा एकटक भएर मुस्कुराउन थाल्छन् यी मेरा ओठ, अनि खुसीको आँसु झरल्न पनि पछि पर्दैनन् यी मेरा आँखाहरू। पढाइमा सबैभन्दा अगाडि म थिएँ होला सायद, त्यसैले हरेक वर्ष म नै अगाडि हुन्थे, म नै प्रथम हुने गर्थे। रूपेश पनि मसँगै प्रतिस्पर्धा गर्न पछाडि पर्दैन थियो। साथै समग्रमा भन्नुपर्दाखेरि हामी सबैको पढाइ राम्रो थियो। रूपेशले डक्टर बन्छु भन्थ्यो, माधवले देश र जनताको सुरक्षा गर्नको लागि नेपाल आर्मी बन्छु भन्थ्यो, अन्जुले भने डान्सर बन्छु भन्थे, अनि सरिताले रेडियोमा बोल्छु भन्थे, अनि म भने नर्स बन्छु भन्थे। कति प्यारा थिए ती सपना। के बाल्यकालमा देखिएको सबै सपना पुरा गर्न सकिन्छ होला त? ती मेरा निर्दोष आँखा, निश्चल मन अनि भविष्य देख्न नसक्ने बाल मस्तिष्कभित्र पनि आफू नर्स बनेर बिरामीको सेवा गर्ने सपना जागेको थियो। मैले यो सपना ती नारीको जीवन कहानीदेखि प्रेरित भएर देखेकी थिएँ। उनी हुन् फ्लोरेन्स नाइटिङ्गल। उनीको जीवन कहानी मैले मेरो आमाको मुखबाट सुनेकी थिएँ। मलाई निकै आनन्द लाग्थ्यो उहाँको कहानी सुन्दा। म पनि उनी जस्तै बन्नुपर्छ, मभित्र एउटा सपना उम्रिएको थियो। मैले सपना देखेँ, तर मेरो यथार्थ सधैँ मिल्दै जान्छ होला त? जान पनि सक्छ, नजान पनि सक्छ। के मेरो सपना पुरा हुन्छ त? यो पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि सपना देख्नु र पुरा हुनुबीच धेरै फरक छ। यहाँ देखेका सबै सपना पुरा हुन्छन् नै भन्ने यकिन गर्न नै मुस्किल रहेछ। उसो त देखेका सबै सपना पुरा हुन्छ भनेदेखि
जिन्दगी जिउनुको मजा पनि त हुँदैन। तर यसो भन्दै गर्दाखेरि सपना नै देख्न चाहिँ छोड्नु हुँदैन। घरमा होस् या स्कुलमा, अनि गाउँमा होस् या टोलमा, रानी भनिसकेपछि म सबैको प्यारी थिएँ। सबैले भन्थे गुडिया जस्तै छे। मेरो रूप अनि व्यवहारको निकै प्रशंसा गर्दा म पनि निकै मख परेकी हुन्थे। मानौ कि उडेर आकाश छोएकी छु जस्तो महसुस हुन्थ्यो। तर मलाई यो कहिले पनि थाहा भएन कि आज प्रशंसा गर्नेहरूले भोलि नराम्रो मूल्याङ्कन पनि गर्न सक्छन्। हुन त यो सबै छुट्याउन सक्ने मेरो उमेर नै कहाँ पुगेको थियो र आखिर चाउचाउ बिस्कुट, चकलेट, नयाँ कपडा अनि आफूलाई अरूले गरेको प्रशंसा यस्तै मनपर्ने उमेर त चलिरहेको थियो। रुपेश मसँग धेरै मिल्थ्यो। हामी भाँडाकुटी खेल्दा पनि बुढाबुढी भएर खेल्ने गर्थ्यौँ। हामी सानैदेखि यति नजिकको साथी थियौँ कि छुट्टिएर खासै धेरै टाढा हुँदैन थियौँ। तर जो धेरै मिल्छ नि त्यो मान्छे छिट्टो छुट्टिन्छ भन्थे। सायदै उसको र मेरो पनि छिट्टै बिछोड हुनुपर्ने थियो होला। उता समय आफ्नै रफ्तारमा चलिरहेको थियो, हावाको बेग जस्तै। यता आफ्नो जिन्दगी पनि उस्तै चल्दै थियो। ती रमाइला पल अनि ती बाल्यकालका आत्मीयहरू बिछट्टै प्यारा लाग्ने समय थियो। रुपेश अनि म सँगै स्कुल जाने आउने गर्थ्यौँ। देख्नेहरूले भन्थे यिनीहरूको बाल्यकालदेखि नै प्रेम हुने भयो। तर हामीलाई के थाहा प्रेम भन्ने कुरा के हो भनेर। सधैँ जस्तो एक दिन सँगै स्कुलबाट घर जाने क्रममा रुपेशले भन्यो, रानी मेरो बाबा आमासँगै अब म पनि सहर जाने रे, बाबाले भन्नुभएको। मैले खुसी हुँदै भने, अनि फर्किँदा मलाई के लिएर आउँछौ नि, अनि कति दिन बस्छौ सहर? उसले पिन्चे अनुहार गराउँदै आँखामा आँसु अड्याउँदै भन्यो, रानी अब उतै बस्ने रे, उतै पढ्ने रे, अब ठुलो भएपछि मात्रै घुम्न आउने रे। ऊ बोल्दा बोल्दै उसको कुरा रुद्र घन्टीमै अड्कियो। सायदै उसलाई पीडा भएको महसुस भयो मलाई, अनि उसँगै मेरो मन पनि खिन्न हुन थाल्यो। सधैँको भन्दा त्यो दिन मेरो मन फरक भयो। सधैँको भन्दा त्यो दिन मेरो मन भारी भयो। आफ्नो भारी मन लिएर म घरसम्म पुगेँ। सधैँको जस्तो आफ्नो स्कुल ड्रेस खोलेर अर्को कपडा लगाए। केही समयमा आमा आइपुग्नु भयो। बाबा चाहिँ बजार जानुभएको रहेछ, आउन ढिला हुन्छ भनेर भन्नुभएको रहेछ। आमाले खाजा बनाउनु भयो, आफू पनि खानुभयो र मलाई पनि दिनुभयो। तर मलाई खाजा खानै मन थिएन। म त्यसैले खाजा नखाइकन बसिरहेकी थिएँ। आमाले देख्नुभयो अनि सोध्नुभयो, रानी के भयो, किन नखाएकी, सन्चै त छस् नि? होइन आमा, मलाई खानै मन लागेन, मैले आमालाई जवाफ दिएँ। बदलामा आमाले फेरि प्रश्न गर्नुभयो, रानी किन अलि दुखी देखिए कि, केही त भएको छ है भन् त। त्यसपछि म भन्छु, आमा एउटा कुरा भनौँ। भन्न, के कुरा हो? आमाले भन्नुभयो, आमा हामी पनि सहर जाऊँ न। मेरो यो कुरा सुनिसकेपछि आमाले भन्नुहुन्छ, होइन के भन्छ यो, अहिले सहर किन, तँलाई जान मन भएको हो भनेदेखि परीक्षा सकिएपछि बाबासँग घुम्न पठाउँला नि। आमाको यो कुरा सुनिसकेपछि म भन्छु, घुम्न होइन क्या आमा, उतै बस्ने गरी जाऊँ न हामी सबै। त्यसपछि आमाले सोध्नुहुन्छ, रानी तँलाई किन सहर जान मन लागेको भन् त? अनि म भन्छु, रुपेश पनि सहर जाने रे क्या आमा। मेरो यो कुरा सुनिसकेपछि आमा भन्नुहुन्छ, ए रुपेश जाने भएर पो जान खोजे कि। अनि म भन्छु, अँ के जाऊँ न है आमा। आमा भन्नुहुन्छ, रानी अरूको देखेर हुँदैन, हामी सहर जान सक्दैनौँ। नाइ के जाने नि, म जिद्दी गर्न थालेँ। आमा भन्नुहुन्छ, धेरै अटेरी नगर है, माया गरेको पुलपुलिएर नबस्ने फेरि। अनि म भन्छु, उसो भए म खान्न, म पनि सहर जान्छु। आमा भन्नुहुन्छ, जा तेरो रुपेशसँगै जा, उसैसँग बिहे गरेर जा, अनि सधैँको लागि उसैसँग बस। आमाले रिसाउँदै बोल्नुहुन्छ, अनि म भन्छु,
आमा बिहे गरेपछि उसैसँग बस्न पाइन्छ हो? आमा भन्नुहुन्छ। अँ पाइन्छ, आमाले छर्किँदै बोल्नु भएको थियो। आमाले यति भनिसकेपछि जानेर हो या नजानेर मेरो बाल मस्तिष्कभित्र बिहे गरेर उसँग जाने सपना निस्कियो। तर मलाई थाहा थिएन यो विवाह के हो भन्ने कुरा। त्यसैले रूपेशसँग विवाह गर्ने मानसिकताले मेरो मानसपटलमा छ्यापछ्याप्ती ढाक्यो। साँझ अबेर भएपछि बाबा आइपुग्नुभयो। बाबा आइसकेपछि मलाई के ल्याइदिनु भयो भनेर प्रश्न गर्ने मैले। त्यो दिन बाबा म रूपेशसँग विवाह गरेर उसैसँग सहर जाने हो भनेर खुसी हुँदै बोल्न पुगेछु। मेरो कुरा सुनिसकेपछि बाबाले झस्किँदै भन्नुभयो, छोरी यो के भने कि? बाबा म रूपेशसँग विवाह गर्छु। मैले पुनः यही जवाब दिइसकेपछि बाबाले मसँग प्रश्न गर्नुभयो, रानी तँलाई थाहा छ विवाह भनेको के हो? थाहा छ नि बाबा, बिहे गरेपछि सधैँ उसँगै बस्न पाइन्छ रे, अनि उसले मलाई सहर पनि लैजान्छ रे। मैले बाबाको प्रश्नको उत्तर दिँदै भने, रानी तँलाई कसले भन्यो यस्तो कुरा? बाबाले प्रश्न गरिसकेपछि आमाले हो नि, मैले सहजै उत्तर दिएकी थिएँ। मेरो कुरा सुन्दा बाबाको अनुहारमा अलिकति रिस देखिन थाल्यो। रिसाउँदै आमासँग बोल्नुभयो, ओए तैँले के सिकाएकी छोरीलाई? बच्चालाई यस्तो कुरा सिकाउने हो? बाबाको रिसमा आमाले थप्नुभयो, अटेर गरेर सहर जान्छु भन्छ त्यो पनि रूपेशसँग, त्यही रिसमा मैले भन्दे कि। आमाको जवाब सुनिसकेपछि म ढुक्क भएँ। आमाले रिसमा भन्नुभएको थियो। बाबाको रिस देखिसकेपछि मैले यो पनि बुझेँ कि मैले भन्न नहुने कुरा भने, अर्थात् मैले देखाउँदै गरेको जिद्दीपना अनि बोल्दै र बुझ्दै गरेका व्यवहार सबै गलत थिए। आमासँग बाबाले कराउँदै गर्दाखेरि दिनभरि कामले थाकेर आएकी मेरी आमाभित्र पनि आवेग भरिएछ क्यारे। त्यो सानो विषयवस्तुबाट सुरुवात भएको छलफलले झगडाको रूप लिन थाल्यो, भनाभन हुन थाल्यो। आजभन्दा अगाडि मैले त्यस्तो कहिले पनि देखेकी थिइनँ। म अत्तिन थाल्छु, मेरो पुरै शरीर काँप्न थाल्छ। मानौ कि शरीरले आवश्यक तापक्रम पनि नपाएर सिरेटोले शरीर कपाइरहेको छ। म आमा र बाबाको झगडा सुनेर रुन थालेँ। उहाँहरू झन्झन सानो कुरालाई लिएर ठुलो गराउँदै जानु भएको थियो। यसमा बाबालाई दोष दिउँ या आमालाई? म आफै अस्पष्ट भएर आफैले आफैलाई दोष दिन लागेँ। हुन पनि मेरो कारण सिर्जित भएको झगडा थियो। म त्यसपछि रुँदै रुँदै बोले, आमा बाबा यसरी झगडा नगर्नु न, म बिहे गर्दिनँ गे, बरु म कहीँ पनि जाँदिनँ, मेरो कारण तपाईँहरू किन रिसाउनुहुन्छ? भइगयो त, म सधैँ तपाईँहरूसँगै बस्छु, कहिले पनि बिहे गरेर जाँदिनँ। म पीडारूपी आवाजमा बोल्दै भएर होला बाबा आमाको ध्यान मतर्फ केन्द्रित भयो। मेरो आमाको आँखामा आँसु देखिएको थियो। पक्कै पनि त्यो आँसु पश्चातापको हुनुपर्छ, मैले मनमा नै सोचिरहेकी थिएँ। आमाले मलाई अँगाल्नुभयो र अँगाल्दै भन्नुभयो, छोरी तिमी सानै छौ, मैले जे भने पनि बिर्सिदेऊ है, र तिमी बच्चै छौ, पढेर ठुलो मान्छे बन्नुपर्छ, विवाह भनेको तिमीहरू भाँडाकुटी खेल्दा जस्तो सजिलो कहाँ छ र अनेकौँ जिम्मेवारीले थिचेर न यता न उता बनाउन सक्छ, त्यसैले सबै कुरा सम्हाल्न सक्ने भएपछि मात्र विवाह गर्नुपर्छ है मेरो गुडिया रानी। भाइको तिमी सानै छौ, अहिले तिमीले यो सबै कुरा बुझ्दैनौ, जब समय आउँछ नि अनि परिस्थितिले बुझाउँदै लैजानेछ, बुझ्यौ? आमाले मलाई सम्झाउन थाल्नुभयो। मैले भने, मैले कहिले पनि जिद्दी गर्दिनँ है आमा, अनि बाबा आमासँग कहिले पनि नरिसाउनु है। मैले बाबातर्फ फर्किएर आमाको लागि क्षमा याचना गरेँ। बाबा पनि आएर मलाई अँगाल्नुभयो। म बाबा र आमाको त्यो प्रेमिल अँगालोमा हुन पाउँदा खुसीले गदगद हुन पुगे। जीवन न हो, पलमै खुसी बनाइदिन्छ, पलभरमै दुःख र पीडाको तलाउमा चुल्लुमा डुबाइदिन्छ। कहिले खुसीको पलमा पागल गराइदिन्छ त कहिले पीडाको आँसुले नमज्जाले रुजाइदिन्छ। बिस्तारै समय बित्दै जाँदाखेरि हाम्रो वार्षिक परीक्षा पनि सकियो। चैतको समय थियो। रूपेश, अन्जु, माधव अनि सरिता सँगै म, हामी सबैले चार कक्षाको अन्तिम परीक्षा दिएर बसेका थियौँ। हामी त्यति बेला खाली समयमा निकै खेलहरू खेल्ने गर्थ्यौँ। कहिले गोटा, कहिले ठेक्का, कहिले काठ छुने त
कहिले ढुङ्गा छुने, कहिले चारकोठे त कहिले भित्र बाहिर, कहिले छोए आउट हुने त कहिले भेट्टाउँदा पिट्ने, कहिले चुङ्गी कहिले पित्तु कहिले भाँडाकुटी त कहिले भात पकाई। ती रमाइला यादहरू सम्झिँदा लाग्छ त्यही पलमा फर्किएर जाउँ। तर असम्भव कुरा मनमा सजाउनु नै व्यर्थ रहेछ। घरनेरको चौतारीमा एउटा सानो चौर थियो, त्यही चौरमा हामी काठ छुने खेल खेलिरहेका थियौँ। खेल्दा खेल्दै साँझ पर्यो अनि रूपेशको आमाले रूपेशलाई घर बोलाउँदै भन्नुभयो, होइन कति खेलिरहेको रूपेश, भोलि जानु छ, घरमा आइज त। त्यसपछि रूपेशले आमालाई, केही बेरमा आउँछु आमा भनेर भन्यो। त्यसपछि हामी खेल खेल्न बन्द गऱ्यौँ, किनकि रूपेशलाई आमाले बोलाइसकेपछिको अवस्था अलिकति नरमाइलो हुँदै थियो। रूपेश तिमी जान्छौ? मैले प्रश्न सोधेँ रूपेशलाई। रानी, मलाई यो गाउँ अनि तिमीहरूलाई छोडेर जानै मन छैन, तर के गर्नु, आमा बाबाले जाउँ भन्नुभएको छ, म बाध्य छु, एक्लै कोसँग बस्नु यहाँ? उसले जवाफ दियो। आँखाभरि आँसु भरिएको थियो रूपेशको, अनि हामी सबैले उसको रुन्ची अनुहार देख्दाखेरि सबैजना एकपटक रोएका थियौँ र सबैले एकै स्वरमा भनेका थियौँ, रूपेश सर गएर हामीलाई नबोलाए, हामीलाई भेट्न आऊ है रूपेश। उसले पनि हाम्रो कुरामा टाउको हल्लाउँदै भनेको थियो, हुन्छ आउँछु। त्योभन्दा धेरै ऊ केही पनि बोल्न सकेन, न त हामी नै बोल्न सक्यौँ। केही बेर हामी सबै मौन भएका थियौँ अनि सबैले आफ्नो आफ्नो आँखामा भरिएको आँसु पुछेका थियौँ। एउटा बिछोडको पल आएको थियो हाम्रो मित्रतामा, काश रूपेश पनि सँगै भइदिए, हाम्रो यस्तै सोचाइ थियो। तर सधैँ सबैजना सँगै हुन कहाँ पाइन्छ र यो चाहिँ जीवनको एउटा वास्तविकता थियो। जब समय र परिस्थिति फेरिँदै जान्छ, यहाँ मान्छेको सोचाइ व्यवहार सँगसँगै बाध्यता र रहर अनि सबैको दैनिकी पनि फेरिँदै जान्छ। केही समयमा सबैजना त्यहाँबाट बिदा भएर आफ्नो आफ्नो घर गयौँ। भोलि रूपेश जाने बेलामा हामी सबैजना भेट हुने भनेका थियौँ। यस्तो लागिरहेको थियो कि आजको दिन नबिते पनि हुने, अर्थात् भोलि नबिदिए पनि त हुने, तर समय न हो, आफ्नो गतिमा बित्दै गयो। भोलिपल्ट रूपेशको जाने तयारी भयो। ऊ हिँड्ने बेलामा हामी सबैजना पुग्यौँ। रुँदै बिदा माग्दा हामी सबैजना रोयौँ। अहिले पो कसैले रोएको देख्ला भन्ने चिन्ता, त्यति बेला त अरूलाई सुनाउन भए पनि चिच्याएरै रुने बानी परेका हामी सबैजना डाको छोडेर रोइरहेका थियौँ। न हामीले उसलाई रूपेश नरौ भन्न सक्यौँ, न उसले हामीलाई नरौ न भनेर भन्न सक्यो। बस हामी रोएको देखेर उसको आमाले आफ्नो आँखाको आँसु पुस्दै भन्नुभयो, नरौ न तिमीहरू, रूपेशलाई मैले तिमीहरूलाई भेट्नको लागि लिएर आउँछु नि। पीडाले कण्ठित भएको आवाजमा आमाले भन्नुभएको थियो। त्यसपछि उहाँहरू त्यहाँबाट बाटो लाग्नुभयो। रूपेश हामीलाई हात हल्लाउँदै अगाडि बढ्यो अनि हामीले पनि हात हल्लाउँदै उसलाई बिदा गर्यौँ। त्यसपछि अन्जु, माधव अनि सरिता सँगै म, हामी चारजना मात्रै थियौँ। तर रूपेश हामीबाट टाढा भए पनि मनभित्र उसँग बिताएका पलहरू सबै जीवित नै थिए। सर गइसकेपछि रूपेशको दैनिकी खोइ के कस्तो बन्दै गयो त्यो त मलाई थाहा भएन, तर मेरो दैनिकीमा भने निकै परिवर्तन भयो। समयको छाल नै भनौँ, बिस्तारै बित्दै जाँदै थियो। कोही एउटा टाढा हुँदैमा फेरि जिन्दगी नै रोक्न पनि त सकिएन। बरु उसँगैका मिठा यादहरू मनमा सजाएर पुनः उसँग भेट हुने एउटा मिठो आशामा दिन कटाउन पनि त सकिन्छ। हो, ठ्याक्कै यस्तै भयो मेरो जीवनमा। अरू साथीहरूले रूपेशलाई बिर्सिसके या त सम्झेका छन्, तर मैले उसलाई हरेक समय याद गरेकी हुन्थे। हाम्रो परीक्षाको नतिजा पनि आइसकेको थियो, जसमा रूपेश अनि म हामी दुवैजनाको एउटै नम्बर आएको थियो। तर रूपेश नै नभइसकेपछि म नै प्रथम मानिएकी थिएँ, अर्थात् विद्यार्थी रोल नम्बरमा मेरो एक थियो।
फेरिदै गरेका दैनिकी, फेरिदै गरेका केही सम्बन्धहरू अनि फेरिदै गरेका व्यवहारहरूसँग आफू सन्तुष्ट हुन सिक्दै सिक्दै आफ्नो पढाइलाई मैले निरन्तरता दिँदै गएकी थिएँ। एक दिन हाम्रो स्कुलले दसैँ बिदाको सूचना निकाल्यो र बिदा पनि सुरु भयो। दसैँ भनिसकेपछि त्यति बेला एक जोडी नयाँ कपडा, अझै भन्नुपर्दा एक जोडी नयाँ ड्रेस पाइन्थ्यो। त्यही कपडामै रमाउँदै पुरै गाउँ डुलिन्थ्यो। टिका लगाएर पैसा र मिठा मिठा खानेकुरा पनि पाइन्थ्यो। घरमा सेलरोटी पाक्ने गर्थ्यो। दसैँको लागि भनेर घोरले खसी राखेर दसैँमा काटेर खाइन्थ्यो। घरमा माकुराले लगाएको जालो पन्छाउँदै घरमा सेतो पहेँलो कमेरो अनि रातो माटोले लिपेर चटक्क पारिन्थ्यो। घर र घर नजिक सफा सुग्घर बनाइन्थ्यो। रङ्गीचङ्गी सजी सजावट सँगसँगै मन पनि विभिन्न आशाले रङ्गीन गराइन्थ्यो। यही खुसीले मन गदगद हुने गर्थ्यो। त्यो बेला पनि त्यस्तै भएको थियो। र घरमा आवश्यक सामग्रीहरू लिनको लागि बजार गर्न बाबा र आमाले मलाई छोडेर बजार जानुभयो। उहाँहरूले मलाई निकै सामानहरू ल्याइदिन्छौँ भन्दै छोडेर जानुभएको थियो। म पनि एकदमै फुरुङ्गा थिएँ। मैले त्यति बेला खुसी हुँदै अन्जु र सरिताको घरमा पनि सुनाउन पुगेकी थिएँ। बिहानको खाना खाइसकेपछि बुबा र आमा जानुभएको थियो। मलाई चाहिँ अन्जुको घरमा बसै भनेर भन्नुभएको थियो। मैले पनि हुन्छ भने र अन्जुको घर गएँ। दिउँसोको खाजा पनि त्यहीँ खाएँ मैले। बाबा र आमा आउने बाटो हेरेर बसिरहेकी थिएँ म। मेरो मनलाई एकदमै हतार भएको थियो बाबा आमासँग भेट हुनको लागि। तर हतार गरेर के गर्नु, आउने समय हुँदासम्म अर्थात् साँझ पर्दासम्म पनि बाबा आमा फर्किनु भएन। दिनको उज्यालोले बिदा माग्दै गयो। झिसमिसे साँझ ढल्किरहेको थियो। वरपर चराचुरुङ्गी पनि आफ्नै आवाजमा चिरबिर चिरबिर गर्दै बासस्थानको लागि बाँसको झ्याङमा होहल्ला गरिरहेका थिए। मान्छे लगायत सबै सजीव प्राणीहरू आफ्नो आफ्नो कामबाट बासस्थान फर्किँदै गर्दाखेरि पनि मेरो बाबा र आमा आइपुग्नु भएन। त्यो दिनजेलसम्म पनि बाबा आमा नआइसकेपछि म भित्र हटपटार छुट्न लाग्यो। रात परिसकेको थियो। म अन्जुको घरबाट फर्केर आफ्नो घरमा आइसकेकी थिएँ। मलाई त्यो एक्लो घरमा निकै डर लागिरहेको थियो। के गरौँ कसो गरौँ भइरहेको थियो मलाई। बढ्दै गरेको रात अर्थात् त्यो अन्धकारसँगै आफ्नो एक्लोपनादेखि डराएर म रुन थालेँ। मन थाम्न नसकेर डाको छोडेर रुन पुगेछु। मैले चिच्याउँदै रुँदाखेरि घर नजिक ठुलो पापाको घर थियो र उहाँले सुनेर ठुली आमा चाहिँ आउनुभयो। उहाँलाई देखिसकेपछि झन् थामिन सक्नु भएको थियो मेरो मन। त्यसैले म जोड जोडले रोएँ। भन्दा गाउँ थियो, घर होइन मन जोडिएका। अझै खुलाएर भन्नुपर्दाखेरि मनदेखि नजिक भएका, मेलमिलाप धेरै भएका मान्छे। मेरो बाबा आमासँग ठुलो बाबाको मेलमिलाप थिएन। त्यसको कारण थियो बाबाको सम्पत्ति बाँड्दाखेरि मनमुटाप भएको थियो रे, मैले सुनेकी थिएँ। तर भइगयो, यो कुरा होइन, मेरै कहानीतिर म केन्द्रित गराउन चाहन्छु तपाईँलाई। घडीमा 8:30 बजिसकेको थियो। ठुली आमा आएर भन्नुभयो, हेर यो बच्चीलाई एक्लै छोडेर कता गएको होलान्, अलिकति त पाप र धर्मको नि ख्याल राख्नुपर्ने नि। खुबै सर मेडम भएर सबैको बच्चालाई राम्रो सिकाउने मान्छे आज आफ्नो सन्तानलाई एक्लै छोडेर कस्तो बजार जान मनले मानेको, कस्ता बाबा आमा, कति निर्दयी मन। मेरी ठुली आमा भुटभुटिन लाग्नु भएको थियो। ठुली आमाले यसो भन्दै गर्दाखेरि मेरो अरू पनि कोही आफ्ना रहेछन् भन्ने मैले महसुस गरेकी थिएँ। तर के साँच्चीकै मेरो बाबा आमा निर्दयी नै हुन् त? मेरी ठुली आमाको कुरा सत्य होला त? यो सबै छुट्याउन सक्ने मानसिकता मेरो थिएन। भविष्यको कुरालाई छाड्ने हो भने वर्तमानमा त त्यही सत्य थियो। म एउटी अभूत बालिकालाई के ल्याइदिने प्रलोभनमा पारेर बजार गएर अनि नफर्किनु, मलाई घरमा एक्लै छोडेर हिँड्नु, हो मैले पनि निर्दयी महसुस गरेकी थिएँ। र ठुली आमाले मलाई उहाँकै घरमा लिएर जानुभयो। खाना खाने बेला भयो। सबैजना खाना खानको लागि बस्नुभयो, मलाई पनि दिनुभयो। तर मैले खानै सकिनँ। मलाई मेरी आमाको एकदमै याद आयो। म घुक्क घुक्क गरेर रुँदै बसिरहेकी थिएँ।
मेरो शिरमा हात राख्दै ठुली आमा बोल्नुभयो, रानी खाऊ, हामी छौ नि, तिम्रो बाबा र आमा अँध्यारो भएर उतैतिर बास बसेको जस्तो छ, भन्दै भन्दै मलाई फकाउँदै खाना खुवाउन लाग्नुभयो। साँच्चीकै यदि त्यो दिन ठुली आमा नहुनु भएको भएदेखि म डर र चिन्ता अनि छटपटाहटले हृदयघात भएर संसार छोडिसकेकी हुन्थे होला। खाना खाइसकेपछि मलाई लिएर कोठामा जानुभयो, आफूसँगै सुताउनु भयो, तर मेरो आँखामा निन्द्रा पटक्कै पनि लागेन। तर उहाँहरू सबैजना छिट्टै निदाइसक्नु भएको थियो। म भने त्यो छटपटीसँगै एक रात कटाउनको लागि पनि जुगौँ बिताउनु परे सरह भइरहेकी थिएँ। खै रुँदा रुँदै कति बेला लुथ्रुक्कै थाकेछु, कति बेला छटपटी भएको मनले सान्त्वना पाएछ र म निदाएछु। मलाई केही पनि पत्तै भएन। भोलिपल्ट भर्खरै उदाएको झुल्के घामसँगै मेरो आँखा खुले। त्यो अन्धकार रातलाई पार लगाउँदै दिनले आफूमा उज्यालो त भरेको थियो, तर के त्यस्तै कहाली लाग्दो रात जस्तै छटपटी भएको मेरो जिन्दगीमा खुसी उज्यालो किरण आउन सक्छ होला त? के आज मेरो आमा बाबा फर्केर आउनुहुन्छ होला त? रातले बिदाई पाएको थियो, दिनले उज्यालो, तर मेरो जीवनमा ग्रहण लागे जस्तो अन्धकार भएको थियो। मेरो तडपाई, मेरो पीडा झन्झन बढ्न थाल्यो। केही समय त म निकै तडपिएँ, तर केही समयपछि आफ्नै बाबा आमादेखि घृणा लागेर आउन थाल्यो। म भित्र एउटा रिस र आवेगको आगो पल्न थाल्यो। सोचे, जसलाई मेरो चिन्ता भएन उसैको अनुपस्थितिमा मैले किन आफ्नो आँसु बगाउने? धिक्कार छ ती बाबा आमालाई। मैले मेरो बाल मस्तिष्क अर्थात् अपरिपक्व मस्तिष्कले जे सोच्न सक्यो त्यही सोचिरहेकी थिएँ। थाहा छैन मैले गलत सोचेकी थिएँ या त सही, तर त्यो मेरो स्थानमा भएर सोच्ने हो भनेदेखि पक्कै पनि महसुस हुन्थ्यो पीडा के थियो भनेर। मलाई ठुली आमाको घरमा बसिरहन पनि मन लागेन, किनकि आफ्नै बाबा आमा त निष्ठुरी पनि थिए, उनीहरूको के भरोसा? मलाई आफैमा एउटा विश्वास टुट्दै गएको थियो। त्यसैले म घरमा आएँ र टाउको निहुरी पारेर म टोलाएर बसिरहेकी थिएँ। म आफ्नै सोचाइमा लिप्त भए पनि मैले एउटा नराम्रो समाचार सुन्न पुगेँ। बजारदेखि गाउँ आउँदै गरेको जीप हिजो दुर्घटनामा परेर मेरो बाबा आमाले संसार छोडेर जानुभएछ। न, यो हुनै सक्दैन, यो सबै गलत हो, मेरो बाबा आमा आउनुहुन्छ। मैले आफ्नै आँखाले लाज पनि नदेखेकी भएर यो सबै कुरा मान्नको लागि सकिरहेकी थिइनँ। मैले जे कल्पना पनि गरेकी थिइनँ त्यो पल आउँदा, मैले टेक्दै गरेको धरती भाँसिँदा अनि आकाश झर्दा, म त्यही पीडाले रुँदा रुँदा गलेर बेहोस भएछु। केही समयपछि मेरो होस आउँदाखेरि घरैभरि मान्छे भरिएका थिए। बाबा र आमाको लास मेरै आँखा अगाडि थियो, हेर्न पनि लायक रहेको थिएन। झन्डै मुस्किलले हेरेर पानी खुलाइदिएकी थिएँ। नटेक्ने नसमाउने दुवै हाँगा भाँचिएको थियो मेरो। अब मेरो जीवनको अस्तित्व के होला? मेरो भविष्य के बन्ला? अब मलाई रानी भनेर फकाइ फुलाइ संस्कार कसले सिकाउला? हिजो एक रात एक्लै कटाउन नसकेकी म कसरी एक्लै जिन्दगी कटाउन सकौँला? निकै चिन्ता थपिएको थियो। अब न मेरो भविष्य राम्रो देखिएको थियो, न कुनै आशा बाँकी थियो। जे भए पनि यथार्थ यही थियो, मलाई मेरै भाग्यले ठगेको थियो। आमा र बाबाको माया एकैपटक खोसिएको थियो, त्यो पनि सदा सदाको लागि। केही बेर अगाडि बाबा आमाप्रति उठेको मेरो सबै नराम्रो विचार र धारणाले म आफैले आफैलाई धिक्कारिरहेकी थिएँ। अब जे जस्तो भए पनि म भित्र घुमेको सबै कुराले एउटा छुट्टै जिम्मेवारी थपेको थियो। हिजोसम्म बाबा आमा कि गुडिया बच्ची रानी आज आफ्नो शिरमा जिम्मेवारी वहन गर्नको लागि तयार बनेकी थिए।
त्यही दिन मैले थाहा पाएकी थिएँ मान्छे उमेरले होइन जिम्मेवारीले व्यवहारिक बन्न सक्ने रहेछ। अब आफ्नो मस्तिष्कलाई धैर्य गराउनै पर्ने थियो। एउटा सन्तान भएको नाताले बाबा र आमाको अन्तिम संस्कार निभाउनै थियो। त्यसैले आफ्नो बहकिएको मन, आफ्नो दुखेको अनि पीडित भएको मन यसलाई सम्हाल्दै म कठोर गराउन लागे। उता हेर्दा हेर्दै सबै छिमेकीहरू आएर मेरो बाबा र आमाको लागि गाह्रो बनाइरहेका थिए। त्यो सेतो पाट, ती हरिया चोया, ती बाँसका घारा, त्यो पहेँलो पिताम्बरी, त्यो तुलसीको मोठ, ती चोखा मानिने गाईको गोबर, गहुँत अनि तुलसीका पत्ता र जौतिल, सँगै सँगै त्यो कुस, त्यो जोर शङ्ख, सबै एकाएक जम्मा गराएर दुईवटा लास एकैपटक मेरो घरबाट उठाइयो। सम्झिँदा पनि त्यो जोर शङ्खको आवाज अझै पनि गुन्जिन्छ मेरो कानभित्र। त्यो कहाली लाग्दो घटना। समय न हो सधैँ एकैनास कसको हुन्छ र, जिन्दगी न हो सधैँ सुखमा मात्रै कसको काटेको छ र, मन न हो सधैँ खुसी कसको भएको छ र, समय कहिले आफ्नो साथमा हुन्छ त कहिले आफूबाट धेरै टाढा, अनि जिन्दगी जिन्दगी कहिले सुखमा कट्छ त कहिले दुःखमा, अनि यो मन कहिले अनायसै खुसी हुन्छ त कहिले दुःखी पनि दिन्छ। त्यो दिन आमा र बाबाको लास उठेर गयो, अन्तिम दाह संस्कार गरिँदै थियो, तर म एउटा छोरी न थिएँ, मैले कुनै पनि विधि गर्न सकिनँ, कारण थियो हाम्रो संस्कारले नदिँदो रहेछ, फेरि जबरजस्ती गर्नको लागि पनि त म एउटी बालिका त थिएँ, यी सबै कुरा कसरी जान्नु। केवल एउटा छेउमा बसेर टुलु टुलु हेरिरहेकी थिएँ त्यो चिता जहाँ जहाँ बाबा र आमाको लास राखिएको थियो। एकैछिन पछाडि मेरो बाबा आमाको चितामा आगो लगाइयो। म धेरै रोई कराई गरिरहेकी थिएँ, आगोले पोल्छ मेरो बाबा आमालाई म कराइरहेकी थिएँ, तर आगोले बाबा आमालाई होइन पीडाले मेरो मुटु पोलिरहेको थियो। केही समय पछाडि मेरो आमा र बाबाको शरीर खरानी बनेर गयो। त्यही पनि पानीले सेलाएर हामी सबैजना त्यहाँबाट फर्केर घर आएका थियौँ। हाम्रो घरमा आमा र बाबाको जुठो बार्न सुरु गरियो। त्यो 12 दिनसम्म सबै छरछिमेकहरूले एकदमै धेरै सहयोग गरिरहेका थिए। मेरो ठुलो बाबाले बाबाको क्रिया गरिदिनु भएको थियो। हेर्दा हेर्दै जुठो पनि सकिएको थियो, अर्थात् 12 दिनको पुण्यतिथि सकिएको थियो। त्यसपछि म कहाँ जाने, के गर्ने भन्ने विषयमा कुरा चल्यो। अझै भन्नुपर्दा मलाई कसले लैजाने, कता र कसरी लैजाने भन्ने विषयमा कुरा चल्न लाग्यो। र यो सबै कुरा चल्दै गर्दाखेरि मलाई लाग्यो म मान्छे नभएर एउटा सामान हुँ। मलाई मेरो हजुरआमाले मामा घर लैजान्छु भन्नुभएको थियो, तर मलाई कति पनि मन थिएन आफू जन्मेको खेलेको गाउँ, ती प्यारा साथीहरू छोडेर जानको लागि। तर फेरि नगएर के गरौँ, म एक्लै कसरी बसौँ, यस्तै विचार निस्किएको थियो। यता घरमा ठुलो बाबाले रानी हामीसँग बस्छे भन्नुभएको थियो, भने उता मामा घर लैजान्छु भनेर मेरो हजुरआमाले जिद्दी गरिरहनु भएको थियो। र यस्तो भइसकेपछि म आफैलाई रोज्न लगाइएको थियो, तर मसँग धेरै समय थिएन, कसलाई रोजौँ मैले केही सोच्न सकिरहेकी थिइनँ, मैले कुनै पनि जवाफ दिन सकिरहेकी थिइनँ। मलाई आफ्नो गाउँ, आफ्ना साथीहरू छोडेर जानको लागि मन थिएन। फेरि उता हजुरआमा पनि एक्लै हुनुहुन्थ्यो, उहाँसँग बस्न पाए मलाई पनि सहारा अनि उहाँलाई पनि सहारा हुन्थ्यो। त्यसैले मैले हजुरआमासँग अनुरोध गरेँ, हजुरआमा हजुर यहीँ बस्नु न मसँगै। हजुरआमा बुढी भइसक्नु भएको थियो, उहाँको सन्तान भनेकै मेरी आमा हुनुहुन्थ्यो, उहाँले पनि संसार छोडेर जानुभयो। मलाई यो आशा थियो कि हजुरआमा मसँगै बस्नुहुन्छ, तर मेरो सबै आशा निराशामा बदलिएर गयो, अर्थात् हजुरआमाले मान्नु भएन। उहाँले भन्नुभयो, रानी तेरो हजुरबाको काल भड्किएको त्यो गाउँ छोडेर म कसरी छोरीको घरमा बसौँ, फेरि म मरेपछि तेरो हजुरबालाई भेटाउन मलाई मुस्किल हुन्छ होला, तेरो हजुरबा जहाँ मरे म पनि त्यहीँ मर्ने हो, त्यही पनि तँलाई पो मिल्छ, मलाई मिल्दैन छोरीको घरमा बस्नको लागि,
हजुरआमाले यस्तो कुरा गर्नुभएको थियो कि म केही बुझ्न सकिरहेकी थिएन। त्यसैले हजुरआमाले मलाई छोडेर जानुभयो। म ठुलो बाबाको घरमा बस्न सुरु गरेँ। मैले कसै गरी पनि बिर्सिन सक्दिनँ त्यो कहाली लाग्दो घटना जसले मेरो जीवन नै उथलपुथल गराइदिएको थियो। मेरो हरेक कुरा फेरिएको थियो। म फुल्न चाहन्थेँ तर कोपिलादेखि नै निमोठिन सुरुवात गरेँ। के हिजो मेरी आमाले ममाथि गरेको व्यवहार नै मैले पाउँछु होला त अब? हिजो जसरी मेरो बाबाले मेरो हात समाएर हिँड्नको लागि सिकाउनु भयो, आज उसै गरी म लड्न खोज्दा मेरो ठुलो बाबाले मलाई हात समाएर उठाउन सक्नुहुन्छ त? हुन त आखिर उहाँको पनि त एउटा छोरा थियो अनुप। उसलाई र मलाई गर्ने व्यवहार अब एउटै रहला त? जसरी मौसम बदलिँदै जान्छ उसै गरी समयले आफ्नै गतिमा फेरबदल ल्याउँदै जान्छ। अनि मान्छे र मान्छेको व्यवहार पनि उसै गरी बदलिँदैन भन्नु कुनै पनि ग्यारेन्टी भएन। फेरि उही दिनमा फर्किँदै गर्दा, उही विगतमा डुबुल्की मार्दै गर्दा, उही घटनापछिको मेरो जीवनका अतीतहरू सम्झिँदै गर्दाखेरि मन भक्कानिएर आउँछ। आँखाबाट वर्षामा बगेको भेल जसरी आँसु बग्न लाग्छ। मुटुमा काँडो बिजे जसरी चसक्क चसक्क हुन थाल्छ। अगेनाको छेउमा बस्दा रापले पोले जसरी मन पोल्न थाल्छ। बिहान आँखा खुलेदेखि राति नसुतुन्जेल गधाले जसरी काम गर्दा लुत्रुक्क गलेको शरीर जसरी पुरै शरीर गल्न थाल्छ। त्यही पनि म धैर्य गर्छु र फेरि स्मरण गर्ने हिम्मत निकाल्छु। त्यसपछि म ठुलो बाबाको घरमा रहन सुरु गरेँ। त्यहीँ बसेर मैले पढ्न पनि सुरु गरेँ। तर मलाई आमाको निकै याद आउन लाग्यो। बल्ल बल्ल एक महिना जति बितेको थियो। त्यो समयसम्म मेरी ठुली आमाले मलाई कुनै कुरामा पनि मन दुखाउनु भएको थिएन। न त ठुलो बाबाले नै मलाई केही भन्नुभएको थियो, मेरो मन नदुखाउनु भएको थियो। मलाई आफ्नै छोरीको जस्तै व्यवहार गर्नुभएको थियो। म उहाँहरूसँग खुसी हुनको लागि सिकिरहेकी थिएँ। हुनसक्छ मलाई धेरै चिन्ता परेर होला, पहिले जस्तो पढाइमा ध्यान गएको थिएन। फेरि पहिले जस्तो मलाई पढ भनेर गाली गर्ने पनि त कोही थिएन। त्यसैले पढाइमा अलिकति कमजोर भएको महसुस भइरहेको थियो मलाई। न पढ्न जाँगर थियो, न खेल्न नै। बस एकान्तमा बसेर आमा बाबाको याद गर्न मात्रै मन लाग्थ्यो। बिस्तारै समयले कोल्टे फेर्दै गयो। मैले मेरो भविष्यलाई अगाडि लगाएकी थिएँ। दुर्भाग्यवश भविष्यसँग नै भेट हुन सकिनँ। अर्थात् समयले मेरो अधुरा, अपुरा अनि निर्दोष आँखामा सजिएका सपनाहरू धेरै टाढा पुर्याइदियो, म भन्दा पनि धेरै टाढा। सोचेकी थिएँ आफ्ना उमङ्गले, आफ्नो जोस, जाँगर, इमान्दारितासँगै परिश्रमले त्यो गगन चुम्नेछु। तर दुर्भाग्य, पखेटा काटिएकी चरी जस्तै हुन पुगे। मेरा सबै सपनामा वास्तविकताले धोका दिँदै गएको थियो। न मेरो पढाइ राम्रो थियो, न मेरो मन खुसी। म सधैँ परीक्षामा प्रथम हुने मान्छे, पास मात्रै भएकी थिएँ। करिब डेढ वर्ष बितेको थियो होला। बिस्तारै परिवारको मायामा कमी महसुस हुँदै थियो मलाई। न मैले आफ्ना आवश्यकताहरू उहाँहरू सामु बताउन सकेँ, न उहाँहरूले बुझ्न नै सक्नुभयो। तर मलाई यो यकिन भने छैन कि उहाँहरूले साँच्चीकै मेरो आँखामा हेरेर मेरो आवश्यकता अनि इच्छा, मेरो भावना बुझ्न नसक्नु नै भएको हो त, या नबुझेको भान देखाउनु भएको हो। मलाई साथीहरूले भने सहयोग गरिरहेका हुन्थे। त्यही बाल्यकालका साथीहरूसँगको साथ कायमै थियो मेरो। घरिघरि मलाई मेरो आमा अनि बाबा अनि त्यही छुट्टिएको साथीको एकदमै याद आउने गर्थ्यो। बाबा आमाले त छोडेर गइसक्नु भएको थियो, तर थाहा छैन साथीले मलाई बिर्सिसकेको छ या सम्झिरहेको छ। बिस्तारै दिनहरू बित्दै गयो, समयलाई रोक्न सकिएन। दिनसँगै बढ्दै गरेको उमेर, पढाइको थप बोझ अनि परिवारको महत्त्व, यस्ता धेरै कुराले मभित्र डेरा जमाउँदै गरेको थियो। स्कुलमा सरहरू भन्ने गर्नुहुन्थ्यो, रानी पढाइमा अलिकति ध्यान दिन पर्यो, पढाइ निकै कमजोर हुँदैछ तिम्रो। सरहरूको यो कुराले गर्दा पढ्न अलिकति भए पनि जाँगर आउने भएर होला, पास मात्रै भए पनि म भएकी थिएँ। होइन भने त नि त्यो पनि सम्भव थिएन।
घरमा गाईवस्तु थिए, मैले घाँस काट्ने गर्थे अनि अलिअलि घरको काम पनि गर्थे। तर दाइले केही पनि गर्दैन थियो, उसको पढाइ पनि राम्रो थियो। ऊ भने 8 कक्षाको जिल्ला स्तरीय परीक्षाको तयारी गरिरहेको थियो, यता म 6 कक्षामा पढिरहेकी थिएँ। कति छिटो समय बितेको जस्तो हुन्थ्यो मलाई, नभन्दै हाम्रो परीक्षा सुरु भएर अन्त्य पनि भयो। म पनि परीक्षामा सहभागी भएँ, परीक्षा राम्रै गरेको छु जस्तो लागेको थियो। परीक्षा लगत्तै हाम्रो स्कुल केही दिनको लागि बिदा भएको थियो। एक दिन म साँझ घाँस काट्नको लागि भनेर निस्किएकी थिएँ। बाहिर हल्का हावा चलिरहेको थियो, घाँस काटिओरि भारी पुऱ्याएँ, अलि माथि चौतारीमा बिसाएर पानी पिएँ अनि एकछिन बस्नु पर्यो भन्दै बसिरहेकी थिएँ। अचानक रानी रानी भन्दै मेरो साथी रूपेश आएको जस्तो लाग्यो। मैले पछाडि फर्केर हेरेँ, हेर्दाखेरि मैले रूपेशको अनुहार देख्न पुगेँ अनि फेरि सोचेँ, थत म के भए कि किन रूपेश आएको जस्तो आभास भएको मलाई। त्यसपछि म फेरि टोलाउन पुगेँ, मेरो पछाडिबाट फेरि आवाज आयो, रानी रिसाए कि मसँग, उसले प्रश्न गरेको थियो। त्यसपछि मैले फेरि पछाडि फर्केर हेरेँ, हेर्दाखेरि फेरि उही अनुहार देखियो, अर्थात् रूपेशलाई देखेँ। यति बेला चाहिँ म यथार्थमा छु भन्ने कुरा प्रष्ट भएको थियो। म कल्पना र भ्रममा होइन, यथार्थमै रूपेशलाई मेरो अगाडि देखिरहेकी थिएँ। हल्का बुच्चो कपाल, त्यो पनि ठाडो पारेको, न मोटो न दुब्लो, गोरो बन्डको, घाँटीमा एउटा सोली माला लगाएको अनि कालो जिन्स, त्यो पनि ग्रन्च, त्यो फिटिङ टी सर्टमा रेबन निलो टलकदार लेन्स भएको चस्मा लगाएर ऊ मेरै आँखा अगाडि नै उभिएको थियो। रूपेश तिमी आयो, कति बेला आएको, कसरी आयो आज यतातिर? मैले खुसीले सबै कुरा बिर्सिएर एकै स्वरमा धेरै कुराहरू सोधिरहेको थिएँ उसँग। रानी तिम्रो यति धेरै प्रश्नको जवाब म कसरी एकैपल्ट दिउँ, उसले मुसुक्क हाँस्दै बोलेको थियो। रूपेश पल्लो गाउँको आफ्नो सानीमासँग छुट्टी मनाउनको लागि गाउँ आएको रहेछ र त्यही समय मिलाएर हामीसँग भेट हुनको लागि आएको कुरा गर्यो उसले। यो सुन्दाखेरि मलाई खुसी लागेको थियो। उसले भन्यो, रानी तिमी कति सुन्दर भए कि। उसले आज मेरो प्रशंसा गरेको थियो। म केटी मान्छे नपरे, आफ्नो अलिकति प्रशंसा के सुनेकी थिएँ, लाजले भुतुक्कै भएकी थिएँ। अनि उसलाई मैले भनेकी थिएँ, अनि तिमी नि सिनेमाको हिरो जस्तै भएको छौ। र हामी एकैछिन चौतारीमा बसेर आफ्नो कुरा अगाडि बढायौँ। रूपेश भन्छ, रानी म नभएको बेला मेरो सम्झना आउँथ्यो त। म भन्छु, नाइ। अनि ऊ भन्छ, कति निष्ठुरी है, सम्झना नै आएन त। त्यसपछि मैले भने, सम्झिनको लागि त कुनै पल बिर्सिनु पर्यो नि, होइन र? मेरो यो कुरा सुनिसकेपछि रूपेश भन्छ, रानी तिमी त काम गर्न नि जान्ने भएछौ है, घाँस दाउरा गर्ने भएछौ नि। मैले भने, तिमी पो सहरिया भइहाल्यौ, हामी त गाउँले मान्छे। अनि रूपेश भन्छ, मेरो मन पनि गाउँले हो रानी, तन मात्रै हो सहरिया। अनि म भन्छु, होला होला भइगो छोडा, अनि अरू बताऊ आफ्नो बारेमा। रूपेश भन्छ, मेरो त के हुनु रानी, सबै राम्रै भनौँ, अनि तिम्रो बताऊ न, दिन कसरी बिताइरहेकी छौ। रूपेशले यति सोध्दै गर्दाखेरि मेरो मन भक्कानिएर आएको थियो। रूपेशलाई आफ्नो विगत सुनाऊ कि नसुनाऊ, नसुनाए पनि थाहा त उसले पक्कै पनि पाउँछ। सोच्दा सोच्दै म गुक्क गुक्क रुन पुग्छु। ल रानी किन रोएको, मेरो कारणले मन दुख्यो हो तिम्रो? रूपेशलाई म रुँदाखेरि पक्कै पनि असहज भएछ क्यारे, तर उसको प्रश्नले चाहेर पनि म आफैले आफैलाई रोक्न सकिरहेकी थिइनँ। म भन्छु, होइन रूपेश, भाग्यले ठगेको मलाई, म हाँस्दा हाँस्दै पनि रुन पुग्छु। भन्छन् नि, भाग्यमै रुन लेखिसकेपछि हाँस्दा पनि आँसु झर्छ, त्यस्तै भएको छ मेरो साथमा। हाँस्न र खुसी हुन कसलाई मन नहोला र, तर सोचेको जस्तो नहुने रहेछ जीवन। आफ्ना पीडा मनभित्र गुम्स्याउँछु भन्दा भन्दै पनि थाहा नै नभइकन कसरी बाहिर छरपष्ट हुन्छ, जब पाताभुङ्ग हुन्छ अनि अनिश्चित भविष्य भेटाउँछु तब मन भक्कानिएर रुन आउँछ। सम्हाल्न खोज्छु आफैलाई तर सक्दिनँ। त्यसपछि मैले रूपेशलाई आफ्नो विगत सबै छर्लङ्ग बताएँ। मैले मेरो कहानी बताएर सक्दा नसक्दै रूपेशको आँखाभरि आँसु टिलपिल आएको थियो।
उसले मैले नदेख्ने गरी आफ्नो आँखाको आँसु पुछिरहेको थियो। बस मैले पनि नदेखेको जस्तो भान गरिदिएँ। रूपेशले मलाई अँगालेर भन्यो, रानी भएको नरौ, मन सानो नगराऊ, र जे हुनु भइगयो त रोएर न पापा आमा फर्केर आउनुहुन्छ न तिम्रो भविष्य नै उज्यालो बन्छ। अब रोएर ती निर्दोष आँखालाई अनि त्यो मनलाई सजाय नदेऊ न रानी, म छु नि तिम्रो साथमा, केही परेदेखि म सहयोग गर्छु नि। रूपेशले मलाई अँगाल्दै गर्दाखेरि मलाई एकदमै डर लागेको थियो, तर उसको व्यवहार, उसको कुराले मलाई आफ्नोपनको आभास पनि दिलाएको थियो। साँच्चिकै साथीमा कस्तो प्यारो साथ रहन्छ है, मैले त्यही दिन बुझेकी थिएँ। रूपेश म घर जान्छु है, ढिला भयो, साँझ पनि परिसक्यो। यति भन्दै रूपेशसँग छुट्टिएर म आफ्नो घरतिर लागेँ। घरमा आइपुग्दाखेरि घर फोहोर थियो, मैले सफा गरेँ र साँझको खाना खाइसकेपछि सबैजना सुत्न जानुभयो। म भने भाँडा सफा गरेर भान्सा सफा गरेर आफ्नो कोठामा गएँ। मलाई भोलि कति बेला हुन्छ अनि सबै साथी जम्मा भएर रमाइलो गरौँला जस्तै भएको थियो। मलाई भोलिको त्यो रमाइलो पलको आभास हुन लाग्यो र यही सोच्दा सोच्दै म निदाउन पुगेछु। र भोलिपल्ट खोला पारी बासेको भालेको आवाजसँगै मेरा आँखा खुलेका थिए। त्यही पनि म एकछिन बिस्ताराबाटै आफ्ना आजका काम र योजनाहरूको बारेमा सोचेँ र केही बेरपछि जुरुक्क उठेँ अनि आफ्नो बिहानीको काम सुरु गरेँ। बिहानीको झिसमिसेमै म घाँस काट्न जान्छु, आएपछि खाना खाइओरी साथीहरूसँग भेट गर्छु। यही सोचले त्यो दिन बिहानै म घाँस काट्नको लागि गएँ अनि घाँस काटेर आइसकेपछि खाना खाइओरी ठुली आमालाई अन्जुको घरमा जान्छु भनेर दिउँसोतिर अन्जुको घरतिर हिँडे गइरहेकी थिएँ। चौतारीमै सबैजनासँग भेट भयो, हामी सबैसँगै रमाइलो गर्दै त्यो पल बिताएका थियौँ। सबैजना खुसी भएका थियौँ। यही समयमा रूपेशले भन्यो, हामी सबैजना मिलेर भोलि बजार जाउँ न, र सबैले सहमति पनि जनाए। तर म भने म मौन हुन पुगेँ। म मौन भएको देखेपछि रूपेशले सोध्यो, रानी किन मौन भएको, तिमी नजाने? होइन रूपेश, घरमा नसोधिकन कसरी निर्णय लिनु, त्यसैले मैले घरमा सोध्छु अनि पठाउनु भयो भनेदेखि जाउँला नि, हुन्छ? मैले आफ्नो कुरा राखेँ। हुन्छ रानी, सबैले एकै स्वरमा भनेका थिए। त्यसपछि म त्यहाँबाट घरमा आएँ। कसरी सोधौँ घरमा, के भनौँ, मलाई यस्तै भएको थियो। त्यही पनि मैले डराइ डराइ सोधेँ, ठुली आमा म भोलि साथीहरूसँग बजार जान्छु नि, हुन्छ? होइन, के भने कि यसले, भोलि फेरि बजार किन जानु पर्यो तँलाई, जे चाहिएको छ त्यो त ल्याइदिएकै छौ नि, परेको छैन कतै पनि जान, कतै पनि जाने कुरा नगर है। ठुली आमाले नपठाउने मनसाय गर्नुभयो। त्यसपछि फेरि म अन्कनाउँदै बोल्न थालेँ, होइन के, भोलि सबैजना साथीहरू जाने भनेका छन्, त्यही भएर हो, मलाई त केही पनि चाहिएको छैन, त्यही पनि साथीहरूसँग जाउँ भनेर मात्र हो। मेरो यो कुरा सुनिसकेपछि ठुली आमा फेरि भन्नुहुन्छ, अब मैले जानु पर्दैन भनेर भनिसके त के को जिद्दी गरेको, आफ्नै जिद्दीले जान्छस् भनेदेखि जा, भोलि खेतमा मल बोक्ने खेताला छन्, तँलाई सधैँ खेलेर खाएर पुग्छ। ठुली आमाको कुरा सुनिसकेपछि म केही पनि बोल्न सकिनँ। यदि आफ्नै आमा हुँदी हुन् त यसरी सोद्धाखेरि नै भन्दिनँ थिएन होला, फेरि भनिहाले पनि मैले मनाउन पनि सक्थेँ होला। तर ठुली आमासँग केही बोल्यो कि मुख लागि भन्नुहुन्छ, होस् भइगयो भन्दै म आफ्नो मन खिन्न गराउँदै आफ्नो काममा लागेँ। अर्को दिन फेरि साथीहरूसँग भेट हुन मनले मानेन, त्यसैले म घरमा नै थिएँ अनि अन्जु मलाई भेट्नको लागि मेरो घरमा नै आएकी थिए। अन्जुले सोधिहाले, रानी के भयो तेरो कुरा, जाने कि नजाने, साथीहरूले सोध्न भनेर म आएको। अन्जु म जान सकिनँ, खै किन किन शरीर एकदम गलेको जस्तो भएको छ, मलाई खासै सन्चो पनि छैन, बरु तिमीहरू जाउन है, अर्को पटक म अवश्य पनि जानेछु, मैले झुटको सहारा लिएर बहाना गराउँदै बोले। केही बेर त कर गरेकी थिएँ, तर पछि उसलाई बल्ल तल्ल मनाएर पठाएँ। म जान पाइनँ, यसमा त कुनै पनि अफसोस थिएन, तर अन्जुको अगाडि ठुली आमाले भनेको कुराले मलाई चकित पार्दै थियो।
होइन ठुली आमाको मन कस्तो होला, बरु यथार्थ बोल्नु नि, किन अन्जुको अगाडि यसरी आफू पानीमाथि बसेर उभान भन्न खोज्दै हुनुहुन्छ? हिजो मलाई पर्दैन जान भन्ने मान्छे अहिले आएर जा भनेको मानिन, हिजो कुरा गरेकी थिए सन्चो छैन ठुली आमा भनेर बसी, यस्तो भन्नुभयो ठुली आमाले। कुरा बनाउन पनि कति जान्नुभएको होला। भन्छन् नि रङ लगाउने होइन रङ फेर्ने मान्छेसँग डराउनु पर्छ, हो मलाई मेरी ठुली आमाको व्यवहारदेखि डर लागेको थियो, किनकि उहाँ त मौसम जसरी परिवर्तन हुनको लागि समय नै नलाग्ने रहेछ, रङ फेर्नु त उहाँको कला रहेछ। अन्जु त्यहाँबाट गइसकेपछि म पनि आफ्नो काममा लागेँ। लगभग 10 बजेको थियो होला, म मल लिएर खेतालासँग खेतमा गइरहेकी थिएँ। सबै साथीहरू बजार जानको लागि आइरहेका थिए, मैले देखेर आफूलाई लुकाउन खोजेँ तर सकिनँ, म सबैको नजरमा परेँ। अनि मेरो नजिक आएर साथीहरूले भने, रानी हामीसँग झुट बोलिस है। मलाई असहज भएको थियो, रुन र आँसु देखाउन मात्रै सकेकी थिएन। सबैभन्दा पछाडि सर्दै अन्जुले भने, रानी आफ्नो ख्याल राखेर काम गर है, तेरो झुटभित्र लुकेको सत्यता मैले बुझेकी छु, सबै साथीको कुराले मन नदुखाउनु है। यस्तै हो रानी जीवन, आफ्ना खुसी त्यागेर अरूलाई रिजाउनु पर्ने हुन्छ, जीवनको नमिठो यथार्थ यही रहेछ। यति भन्दै सबैको पछि पछि अन्जु पनि आफ्नो बाटो लागे। मलाई एकदमै नरमाइलो लागेको थियो, तर लागेर के गर्न सक्थे र, बस चुपचाप आफ्नो काममा तल्लीन रहनु न थियो मलाई। मैले त्यही दिन राम्रोसँग बुझेकी थिएँ परिवार के हो, बाबा आमा के हुन्, अनि आफ्नो पीडा मनभित्र दबाएर आफ्ना चाहनाको मनभित्र कङ्गाल गराएर कोही दोस्रोको अगाडि खुसी देखिने नाटक गर्न पनि मैले त्यही दिनदेखि सिकेकी थिएँ। बिस्तारै बिस्तारै समय बित्दै गयो, उता 2-4 दिनको घुमघाम सकाएर रूपेश पनि आफ्नो घरतिर जाने तयारी गरिरहेको थियो। उसले भोलि जाने हो भन्दै मलाई भेट्नको लागि चौतारीमा बोलाएको थियो। मैले रूपेशसँग आउँछु भनेकी थिएँ तर मिलिरहेको थिएन, दिनभरि कामले मलाई फुर्सदै मिलेको थिएन। मैले घरमा धेरै काम गर्नु परेको थियो, ठुली आमाको व्यवहार एकाएक परिवर्तन भएका थिए, हिजोभन्दा आज अनि आजभन्दा भोलि उहाँको व्यवहारमा फरक आएको थियो, तर किन र कसरी फरक पाउँदै थिएँ यो कुरा म आफैले यकिन गर्न सकिरहेकी थिएन। दाई केही पनि काम गर्दैन थियो, ऊ बरा लिएर हिँड्थ्यो, ठुलो बाबाले निकै गाली गर्नुहुन्थ्यो उसलाई, तर ठुली आमाले जोगाउन खोज्नुहुन्थ्यो, त्यसैले पनि होला दाई अलिकति मात्तिएको पनि थियो। त्यो दिन रूपेशसँग खाना खाएर आउँछु भनेर मैले बाचा गरेकी थिएँ, तर मैले भनेको जस्तो भएन, म जान पाएकी थिइनँ। रूपेशले के सोच्यो होला मलाई, कतै रिसायो कि, भोलि जाने साथी हो उसको मन दुख्ने पो हो कि। म यो विषयमा सोचिरहेकी थिएँ अनि आफ्नो मनले भनिरहेको थियो, तैँले मन दुखाउन खोजेकी होइनस् रानी, तेरो अगाडि परिस्थिति नै उस्तै छ त के गर्न सक्छस्, अर्काको मन राख्न खोज्दा खोज्दै आफ्नो मन दुखेको महसुस किन गर्दिनस्। यस्तै विवाद मेरो मनभित्र निस्किएको थियो तर मेरो ओठहरू मौन थिए। बल्ल तल्ल साँझ समय मिल्यो, त्यो पनि घाँस काट्न जाने समयमा। अब गएर के रूपेशसँग भेट होला त, मैले फेरि सोचेँ। आफ्नै मनले जवाफ दियो, हुँदैन होला। मैले झिनो आशा राखेर सोधेँ, कतै कुरेको छ कि? मनले फिस्सा हाँस्दै जवाफ दियो, तेरो मित्रता दरिलो छ भन्ने विश्वास लाग्छ। म दोधार भएँ, बोल्न सकिनँ। फेरि मनले प्रश्न गर्यो, किन मौन्छस्? आँखा चिम्म गरेर सोच अनि जवाफ दे। मैले पनि त्यसै गरेँ अनि भने, रूपेशसँग मेरो मित्रता मैले सोचेभन्दा पनि दरिलो छ। त्यसपछि मनले अनुमति दियो, उसो भए जा, भेट हुन कुरेको छ उसले। रूपेशसँग भेट हुने छिनो आशा लिएर म डोको बोकेर घाँस काट्ने निहुमा निस्किएँ, तर थाहा थिएन अर्थात् निश्चित थिएन कि रूपेशसँग भेट हुन्छ भनेर। त्यही पनि म चौतारीको बाटो हुँदै गएँ।
म चौतारीमा पुग्दाखेरि रुपेश त्यहीँ थियो। उसले मलाई कुरिरहेको थियो। रुपेशलाई देख्दा अलिकति खुसी मिलेको थियो। सँगै मैले त्यो तिनजेल कुराएँ। यस अर्थमा उमाथि दया पनि लागेको थियो अनि मेरो मन बुझ्न सक्ने प्रिय मित्र उसलाई माया पनि उत्तिकै लागेको थियो। प्रिय हो यही शब्दले सम्बोधन गर्न चाहन्छु उसलाई, तर मैले प्रिय भनेर सम्बोधन गर्ने हक अहिले गुमाइसकेकी छु। त्यही पनि त्यही बालापनलाई स्मरण गर्दै गर्दाखेरि फेरि प्रिय अनि प्यारो मान्छे भनेर नै सम्बोधन गरिदिए। प्यारो रुपेश, उसलाई सधैँ आफ्नो समीप्यतामा रहोस् भन्ने भावना थियो, तर वास्तविकतामा सम्भव नै थिएन। यो थाहा हुँदाहुँदै पनि भावनामा डुगुल्की मार्दै असम्भव सपना अर्थात् जाली सपना बुन्न भ्याइसकेको हुन्छ मनले। मनै त यो आफ्नो बसमा कहाँ नै हुन्छ र कहिलेकाहीँ त यथार्थको कुरामा जोड दिँदै गर्दा आफ्ना भावना अनि सपनाको मनभित्रै कङ्गाल गराउँछ। फेरि मनै न हो, केवल यथार्थ छोडेर भावनामा ठुला ठुला जाली सपनाहरू बुनिसक्छ। रुपेश सरी, मैले समयमा आउन सकिनँ, मैले रुपेशतिर हेर्दै बोले। त्यसपछि रुपेश भन्छ, रानी तिम्रो मुखले तिम्रो कहानी नबताए पनि म बुझ्न सक्छु, माफी मागेर लज्जित नगराऊ। त्यही पनि माफी त पराईसँग माग्ने हो, आफ्नैसँग त कहिलेकाहीँ हुने गल्तीमा माफी नमागे पनि दिइन्छ। फेरि तिमीलाई मिलेन त आइनौ, यसमा माफी माग्नुपर्ने कारण नै के छ र? हेर, माफी मागेर मलाई लज्जित नबनाइदेऊ, बरु मलाई मेरो मित्रतामा गर्व छ, ढिलो भए पनि आफ्नो वचन त मेटायो हुने होइन र? त्यसपछि म भन्छु, रुपेश तिमी जस्तो कुरा बुझ्ने साथी सबैको भइदिए है, मलाई पनि तिमी जस्तो साथी भेटाउनुमा एकदमै गर्व छ, हाम्रो यो मित्रता सधैँ अटुट रहनेछ। र त्यसपछि रुपेशसँग केही बेर कुराकानी गरिसकेपछि हाम्रो छुट्टिने बेला भयो। छुट्टिन त मन थिएन तर बाध्यता थियो, त्यसैले रुपेशसँग बिदा मागे। उसले आफ्नो पकेटबाट एउटा उपहार निकालेर मलाई दियो अनि मबाट छुट्टिएर गयो। र बेलुका म घाँस काटेर आएँ अनि आफ्नो कोठामा गएँ। आफ्नो काम सबै सकाइसकेपछि सुत्न भनेर म कोठामा गएँ अनि त्यो उसको उपहार खोलेर हेरेँ, किनकि मलाई त्यसभित्र के छ होला भन्ने लागिरहेको थियो। खोलेर हेर्दा त्यहाँ घडी थियो। मलाई त्यो घडी देख्दाखेरि निकै खुसी लाग्यो अनि फेरि रुपेशसँग बिताएको पाला पनि याद बनेर आयो। हो, त्यो बेला रुपेश अनि मैले हातमा पेनले कोरेर घडी बनाएको हुन्थ्यौँ। उसलाई त्यो कुरा अझै पनि याद रहेछ। म मनमनै मुस्कुराएँ अनि प्रार्थना गर्दै आँखा चिम्म गरेर भने, घडी उपहार दिने उसले मलाई समय पनि दिन सकोस्। रुपेशदेखि टाढा भइसकेपछि मैले उसले दिएको चिनो हेरेर बस्न थालेँ। मलाई त्यो घडी हेर्दा उसँग बिताएका पल सम्झेर खुसी लाग्थ्यो भने उबाट छुटेका दिन सम्झिएर आँखाको डेलसम्म आँसु भरिने गर्थ्यो। म केवल अब यादहरूको भारी बोकेर मुस्कुराउँदै हिँड्ने बानी बनाउन थालेँ। सँगै यादैको संसारमा हराएर म आफ्नो जिन्दगी अगाडि बढाउन लागे। खै मभित्र के बित्न लाग्यो, मेरो मनले के महसुस गर्न लाग्यो, म आफै यी कुरामा दोधार थिएँ। तर यति थाहा छ कि म अब रुपेशसँगको यादहरू कल्पनाहरूमा हराउन लागेकी थिएँ, रमाउन लागेकी थिएँ। मानौ कि रुपेश मेरो प्रेमी हो अनि उसका हरेक याद मेरो प्रेमका उपहारहरू। बढ्दै गएको उमेरले नौरङ्गी सपना देखाउन थाल्यो अनि म त्यही सपनाहरूतिर हिँड्न लागेँ। शारीरिक रूपमा पूर्ण परिपक्व भएकै थिएन, अझै भन्नुपर्दाखेरि नारीको रूपमा जन्म लिएकी म एउटा परिपक्व नारी बनेकै थिइनँ। तपाईँले यो सुन्दै गर्दाखेरि केही बुझ्न सक्नुभयो या बुझ्न सक्नु भएन, तर यदि बुझ्न सक्नु भएको छ भनेदेखि ठिक छ, होइन भनेदेखि समय आइसकेपछि अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। म 7 कक्षामा पढ्ने भएकी थिएँ, मात्रै 13 वर्ष पुगेकी थिएँ। मेरो मानसिकता पनि परिपक्व भएकी थिएन, मभित्र केही बाल मस्तिष्क अझै पनि थियो। त्यही पनि जिम्मेवारीहरू अनि व्यवहारहरू मलाई थपिँदै गएको थियो। म घरको काम सँगसँगै आफ्नो पढाइ पनि गरिरहेकी थिएँ। मेरो पढाइ सामान्य हुँदै थियो कारण मलाई पढ्ने समय नै मिल्दैन थियो। त्यही पनि म खुसीसँग आफ्नो वाक्य यस्तै हो भनी हाँस्न सिकिरहेकी थिएँ।
त्यो दिन मैले अहिले पनि बिर्सेकी छैन। जुन दिन म सरितासँग स्कुल जाँदै गर्दाखेरि झगडा गरेकी थिएँ, त्यो पनि सानो न्यूमा। यसरी आफ्नो साथीसँग झगडा गर्ने मेरो कुनै मनासाय त पक्कै पनि थिएन। खै किन म त्यो दिन अलिकति असामान्य भएकी थिएँ। स्कुल पुग्न लाग्दै गर्दाखेरि बाटोमा, रानी यो झोला समाइदिएन, म ड्रेस मिलाउँछु, बिग्रेको छ भन्दै सरिता बोल्दै गर्दाखेरि, नाइ कसैको झोला समाउने ठेका लिएको छैन मैले, सक्दिनँ। यो जवाफ मैले मेरो मुखबाट कसरी फुस्काउन पुगेछु। खै त्यसपछि हाम्रो झगडा सुरु भएको थियो। यता पेट अनि ढाड दुखेर म मर्नै लागेकी थिएँ। शुक्रबारको दिन थियो। उता सरितासँग बाटोमा परेको झगडा मेरो मन मस्तिष्कभरि घुमिरहेको थियो। मैले त्यस्तो भन्नु नपर्ने उसलाई, म आफै सोच्दै थिएँ भने होइन, मलाई सन्चो नभएर आफूभित्र लुकाएकी थिएँ, त्यसैले म उसको सानो कुरामा आवेगमा आएँ। उसले पनि त बुझ्न सकिनँ हो। मेरो आफ्नै मनभित्र तर्क वितर्क चलिरहेको थियो, मलाई झन्झन असहज भइरहेको थियो। अन्जु मलाई पिसाब लागिरहेको छ, शौचालय जाऊँ न, पेट पनि एकदम दुखेको छ, मैले अन्जुलाई आग्रह गर्दै बोले। उसले पनि हुन्छ जाम भन्दै मसँग कक्षाबाट बाहिर निस्किए। मलाई हडबडाहट लागेको थियो। म आत्तिएर रुँदै शौचालयबाट बाहिर निस्किएँ र मलाई झम्टिएर अन्जुले सोधे, रानी के भयो? ओए रानी, किन डराए कि किन रोए कि त? अन्जुले मलाई सोधेकी थिए। म डराउँदै बोल्न थालेँ, अन्जु हेर्न मलाई के भयो, पिसाब फेर्न गएँ कि म पिसाब नभएर रगत मात्रै पो भयो। अन्जु भन्छे, रानी त नडरा, तँलाई केही पनि भएको छैन, त सुरक्षित छस्, तेरो पहिलो पटक रजस्वला भएको, यसमा त खुसी हुनुपर्छ, किनकि नारी हुनुको अस्तित्व तैँले पल्ल पाएकी छस, यो प्रकृतिको नियम हो। हेर, हरेक नारीले परिपक्व भएपछि हरेक महिना रजस्वला हुनैपर्छ, होइन भने नारी भएको अस्तित्व नै त छैन नि, होइन त? अनि बिर्सिस तैँले, हामी सात कक्षामा भर्ना हुने बेलामा मलाई पनि त भएको थियो नि, तँलाई केही पनि हुँदैन, आइज कक्षामा जाउँ। नै अन्जु, मलाई त लाज लाग्छ, अरूले फेरि के भन्ने हुन्? मेरो यो कुरा सुनिसकेपछि अन्जु भन्छन्, थात रानी, त जस्तो मान्छेले यस्तो भन्ने हो, यस्तो कुरा कसलाई थाहा हुन्छ र त्यही पनि थाहा भयो भने यस्तो कुरामा डराएर लाज मानेर भयो त? मलाई त्यही दिन थाहा भएको थियो राजस्वला भनेको के हो, कसरी हुन्छ। अन्जुले मलाई बताएकी थिए। यहाँभन्दा अगाडि मैले नजान्न खोजेँ, नजान्ने अवसर नै पाएकी थिएँ। अन्जुको कुरा सुन्दा मनबाट डर त हटेको थियो, त्यही पनि शारीरिक पीडा हटेको थिएन। म सकी नसकी हिँडेकी थिएँ। लुथ्रुङ लुथ्रुङ गर्दै हिँडेर म कक्षामा पुगेँ। रानी तँलाई गाह्रो भएको छ र? मेरो अनुहार हेरेरै अन्जुले अड्कल काटिसकेकी थिए। सायद उसले त्यसैले प्रश्न गरे। मैले भने, अन्जु गाह्रो भएको छ, आइज हिँड जाम, मिससँग बिदा मागेर घर जाउँ। अन्जुले मलाई घर जाने कुरा निकाली। मन त थियो घरमा जाने। मैले सोधेँ, अनि बिदा कसरी माग्ने अन्जु? हिँड्न, म मिसलाई भन्छु। अन्जुको कुरा नकार्न नसकेपछि म अन्जुसँग अफिसमा गएँ। अन्जुले मिससँग सबै कुरा बताइसकेपछि, ठिक छ घरमा जाऊ रानी, आफ्नो ख्याल राख्नु है भन्दै बिदा दिनुभयो। त्यसपछि अन्जुसँग म घर लागेँ। घर जाने क्रममा अन्जुले भनेका ती डरलाग्दा कुराले मलाई भयभीत बनाएको थियो। अन्जुले भन्दै थिए, रानी अब त छोई भएकी छस्, अब घरमा गएपछि कसैलाई पनि छुनु हुँदैन, अँध्यारो बन्द कोठामा लुकेर बस्नुपर्छ, तैँले केटा मान्छेको मुख पनि हेर्नु हुँदैन अनि घाम पनि देख्न मिल्दैन। रानी अब केही दिन तैँले स्कुल आउन पनि हुँदैन। शारीरिक पीडा त छँदै थियो, म भित्र फेरि पुनः मानसिक पीडा पनि थपिन लाग्यो। त्यो अन्जुको काली लाग्दो कुराले म डराउन थालेँ। कसरी बसौँला अब म? मैले के नराम्रो सोच्न भ्याइसकेकी हुन्थे। सोच्दा सोच्दै म घरमा पुगिसकेकी रहेछु। अन्जुले, काकी रानी नछुने भाइ भन्दै ठुली आमालाई सुनाइसकेपछि म झसङ्ग भएँ। ए लौ न, के भने कि अन्जु, यसलाई कता लुकाउने अब,
फेरि दाई पनि स्कुलबाट आउने बेला भइसकेको छ। यसको ठुलो बाबा पनि आज घरमै हुनुहुन्छ। बाहिर आएर देख्ने पो हुन्कि। मेरी ठुली आमा एक्लै भुटभुटिन लाग्नु भएको थियो। मानौ कि म एउटा अपराधी हो अनि अपराधीलाई लुकाइँदैछ। तर यो नियम किन र केको लागि बनेको होला, न त्यो समय मैले जान्न सकेँ, न अहिले नै बुझ्न सकेँ। रानी, हिँड अब गोठको थारामा गएर लुक। अब केही दिन त्यहीँनिर त्यहीँ बस्नुपर्छ, झुकेर पनि बाहिर निस्किनु हुँदैन। ठुली आमाले यति भन्दै गर्दाखेरि म भित्रभित्र निसासिसकेकी थिएँ। अब त्यो गोठमा कसरी एक्लै बसौँला। कस्तो पीडा भएको छ, आराम गर्न मन लागिरहेको छ। त्यस्तो थारामा बसेर झन् मलाई गाह्रो पो हुने हो कि। म सोच्दा सोच्दै डराएर काम्न लागेकी थिएँ। ठुली आमा, जानै पर्ने हो र? मैले अलिकति डराउँदै सोधेकी थिएँ। अँ, नगएर हुन्छ त नि, जसरी पनि जानुपर्छ। आफ्नो धर्म संस्कृति बिर्सिनु भयो त? तेरो पो इज्जत नजाला, हाम्रो त इज्जत जान्छ नि। अब हाम्रो घरमा आएर अरूले पानी पनि खाँदैनन्, बुझिस्? तैँले यस्तो गरिस् भनेदेखि, उहाँले हप्काउँदै भन्नुभयो। त्यसपछि म जानको लागि बाध्य भएँ। अन्जु पनि आफ्नो घर फर्के, म भने त्यो गोठतिर लागे। बाटोमा यो नछु त्यो नछु भन्दै गर्नुभएकी ठुली आमासँग मैले प्रश्न गरेँ। किन नछुने, के हुन्छ नि ठुली आमा मैले छुँदा? होइन, यति ठुली भएर तँलाई यति पनि थाहा छैन अहिलेसम्म? त नछुने भएकी होस्। तैँले छोएको जल, खाना, पवित्र स्थान सबै अपवित्र मानिन्छ। अझै केटा मान्छेको अनि सूर्यको मुख हेरिस् भनेदेखि त नि तँलाई ठुलो पाप लाग्छ। मन्दिर र पूजामा जानु हुँदैन, पाप लाग्छ, बुझिस्? ल, अब यहीँ बस, केही चाहिएदेखि म लिएर आउँछु। अरू कुरा त आफै बुझ्दै जानेछस्। आफ्नो यहाँ कति धेरै काम छ, यहाँ गफ गरेर मेरो बस्ने समय छैन। त छोई भएर मरिहालिस्, अब घरको सबै काम एक्लैले कसरी पो गर्ने हो? आमा रिसाउँदै अनि झर्किँदै बोल्नु भएको थियो। अन्जुले भोगेको कुरा गर्थे, सामान्य हो भन्थे, तर मेरो ठुली आमाको धारणा सुन्दाखेरि लाग्थ्यो मैले रजस्वला भएर गल्ती गरेँ। फेरि यो पनि सोच्न भइसकेँ कि हुन्थ्यो कि मैले चाहेर भएको र यदि चाहेर हुने भएदेखि मलाई अन्धकार गोठमा बस्ने रहर थियो र। होस्, जे पनि भन्नुहुन्छ ठुली आमा। त्यसपछि मैले आफू बस्ने ठाउँ मिलाउन लागेँ। गोठको आँटी जताततै घाँस पराल लथालिङ्ग थियो। केही लुकेर बसेको छ कि जस्तो अलिअलि हटाएर पुरानो पछौराले ढाकेर बस्न लागेँ। ठुली आमा घरतिर लाग्नुभयो। मेरो मन एकदमै डरायो, मलाई त्यहाँबाट भाग्न मन लाग्यो। तर भागेर आखिर जाने ठाउँ कहाँ नै छ र? त्यसैले डराउँदै भए पनि त्यहीँ बसेँ दिनभरि एक्लै। कति प्यास लाग्यो, पेट दुखेर मुर्छा परे, तर कोही पनि आएन। साँझ पख कालो चिया र पानी लिएर ठुली आमा आइपुग्नु भयो। मलाई त्यति बेला गाह्रो हुँदाखेरि हेर्नको लागि पनि आउनु भएको थिएन। अनि मलाई दिँदै भन्नुभयो, रानी यी हेर, तँलाई तिर्खा लाग्यो होला भनेर पानी ल्याइदिएकी छु। खाजा बनाउने भ्याइन त्यसैले, तैँले फेरि दुध चिया पनि पिउनु हुँदैन, त्यही भएर कालो चिया ल्याइदिएको छु, खाएर बस। आज एक दिनमै यस्तो छ, मैले ती बाँकीका दिनको कल्पना गरेँ। कल्पना गर्दा त आकुल व्याकुल भए कि म झन् यथार्थ कसरी सामना गरौँला। साँझ ढल्केसँगै झिसमिसे बढ्दै गयो। अन्जु पनि मलाई भेट्न आएकी थिए। आफ्नो पीडा उसलाई बताएर मन मैले हलुका त गराएँ। अब फेरि यो रात कसरी कटाउँला, चिन्ता बारम्बार हरेक कुराले थपेको थियो मलाई। अन्जुलाई सँगै बस्नको लागि पनि मैले भन्न सकिनँ, किनकि त्यस्तो ठाउँमा अन्जुलाई कसरी राख्न सक्थेँ। होस्, आफ्नो डर त्रास सबै आफैभित्रै लुकाउनुपर्छ, म भित्रबाट यही मनासाय निस्क्यो। राति भइसकेको थियो, अन्जु आफ्नो घर गई। ठुली आमा टर्च बालेर मलाई खाना पुर्याउनको लागि आउनुभयो। मैले खाना खाएँ र मैले खाना खाइसकेपछि त्यही परालमाथि पछौरी ओछ्याएर म पल्टिएँ। घडी साथमा थिएन, न घडी हेर्ने कुनै आधार। अघि ठुली आमाले खाना लिएर आउँदा बताएको अनुसार त्यस्तै रातको 11 बजेको थियो। जताततै अन्धकार, चकमन्न सुनसान रात बढिरहेको थियो।
मलाई पेट दुख्न अलिकति कम भएको थियो तर ब्लड निकै गइरहेको थियो। म निदाउन सकेकी थिएन। कति कोसिस गर्दा गर्दै अलिअलि निन्द्रा आएको थियो। सायद पेट दुख्नको लागि अलिकति कम भएर होला। त्यही बेला मलाई खुट्टाको बुढी औँलामा काँडाले घोचेको जस्तो महसुस भयो। तर दुखाइ बढ्दै गयो। म डराउन लागे। डराउँदा डराउँदै मेरो शरीरलाई स्पर्श गर्दै मेरै शरीरमाथिबाट घिस्रदै सर्प हिँडेको महसुस भयो। मेरो शरीर जिरिङ्ग भयो। म डराएर आत्तिन पुगेछु। घालिँदै चिच्याएपछि ठुली आमाहरू उठेर अस्याङ फस्याङ गर्दै टर्च लिएर आउनुभयो। म दुखाइभन्दा डरले आत्तिन लागे। बिस्तारै मेरो खुट्टा झमझमाउन लाग्यो। सुन्निँदै गयो। मैले आत्तिँदै भने मलाई सर्पले टस्यो। म रुँदै रुँदै सुनाइरहेकी थिएँ। होइन, केहीले घोचेको होला, होइन भने सर्प किन देखिँदैन? ठुली आमाले भन्दै गर्दाखेरि कोही छिमेकी भन्दै थिए, हुनसक्छ रानी डराएर हो कि, सायद केहीले घोचेको होला, फेरि यस्तो अन्धकारमा सर्पले डसेको भनेर रानीले देखेकी पनि त होइन नि। यता मेरो कुरामा विश्वास गरेकै थिएनन् कोही। तर सन्जु भाउजू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, रानीको जीवनमा नराम्रो घटना नघटोस्, रानी नानीले थाहा पाएर नै भन्नुभएको होला, तपाईँहरू किन विश्वास गर्नुहुन्न? अब यही अविश्वासको कारण रानीको जीवन खतरामा जान नदिनुहोस्। निकाल्नुहोस् रानीलाई त्यहाँदेखि। एउटा नारी भएर अर्को नारीको पीडा बुझ्न सक्नु हुँदैन भनेदेखि तपाईँ नारीहरूले पुरुषबाट अन्यायमा परे भनेर किन आवाज उठाउनुहुन्छ? पहिला नारीलाई नारीदेखि न्याय दिन सिक्नुहोस्। नारीको पीडा बुझ्नुहोस्। मलाई भन्नुहोस् त, तपाईँ कुन चाहिँ नारीले यो पीडा नबोकिकन आमा बन्ने सौभाग्य पाउनुभयो? सक्नुहुन्छ जवाफ दिन सक्नुहुन्छ? एउटा नारीले आफू नारी हुनुको अस्तित्व पाउँदै गर्दाखेरि ऊ अपवित्र हुन्छ भनेदेखि भन्नुहोस् त, तपाईँहरू कसरी पवित्र भन्नुभयो? सन्जु भाउजूको कुराले मलाई केही आधार मिलेको थियो। मेरो डरमा केही साहस मिलेको थियो। कास सन्जु भाउजू जत्तिकै बुझ्ने सबै नारी भइदिएदेखि मैले आशा गरेकी थिएँ। सन्जु भाउजूको कारणले मलाई राहत मिल्नेछ। तर थाहा छैन छिमेकीले कुन रूपमा बुझ्नेछन्। कसैले सन्जु भाउजूलाई नै नराम्रो भनिरहेका थिए। तैँले धेरै पढेकी छस् भनेर हुन्छ, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा हामी आफैले मान्नुपर्छ। म चाहन्नथे त्यहाँ बहस चलोस्। म त बस यो चाहन्थे कि मलाई उपचार गरियोस्, किनकि मलाई यकिन भइसकेको थियो मलाई सर्पले नै डसेको थियो। मलाई बिस्तारै बिस्तारै चक्कर लागेको जस्तो हुँदै थियो। खुट्टा पुरै झमझम भएको थियो। म काम्दै थिएँ। त्यसपछि म कति बेला अचेत हुन पुगेँ थाहा नै भएन। आँखा खुल्दा म कुनै अस्पतालमा थिएँ। मेरो वरिपरि कोही पनि थिएन, मात्रै बिरामीहरू थिए। मेरो आँखा मात्रै खुलेको थियो। शरीर लास जस्तै अस्पतालको सैयामा लडिरहेको थियो। म न बोल्न सकेकी थिएँ, न चल्न नै सकेकी थिएँ। बस सबै कुरा थाहा पाएर पनि निर्जीव ढुङ्गा जस्तै भएकी थिएँ। म युनाइटेड मिसन अस्पताल तानसेन पाल्पाको भेन्टिलेसन कक्षमा थिएँ। रानीको होस आएको छ रे भन्दै मलाई भेट्न आउने आफन्तीहरूको लस्कर थियो। कसैले कुरा गर्थे, खै आशै छैन, अब यतिका दिन भइसक्यो भेन्टिलेसनमा राखेर खर्च गरेको, खर्च मात्रै हुने भयो क्यारे, न मान्छे न सम्पत्ति हुने होला। मैले यो सब सुनेर पनि कुनै प्रतिक्रिया दिन सक्दिनँ थिएँ। सक्थे त केवल आफ्नै मन दुखाउन मात्रै। म जीवन र मृत्युसँग लडिरहेको बेलामा मेरो जीवनको भन्दा त्यो भेन्टिलेसनको खर्चले सबैलाई समस्या थपेको थियो। त्यसैले मलाई अस्पतालबाट निकालेर घर लैजाने कुरा चल्दै गरेको बेलामा म अब बाँच्दिनँ होला भन्ने छटपटाहटमा आत्तिँदै गर्दाखेरि अचानक मेरो शरीर चल्न थाल्छ। मेरो आवाज निस्किन्छ। शरीरैभरि नली लगाइएको थियो, सुईले छेडिएको थियो। निकै अप्ठ्यारो भएको थियो। मैले चिच्याएको आवाज सुन्दा सेतो एप्रोन लगाउने नर्सहरू हतारिँदै आइपुगे र भने, हल्ला नगर नानु, तिमीले हल्ला गर्दा अरू बिरामीलाई पनि समस्या थपिन सक्छ,
तिमीलाई ठीक भएको छ। तिमीले पुनर्जीवन पाएकी छौ। तिमी कति भाग्यमानी छौ। उनीहरूले मेरो शिरमा हात राख्दै बोले, तिमीले जुन पीडा भोग्न परेर आज यो स्थानमा आएकी थियौ, भोलि त्यो पीडा अर्को नारीले भोग्नु नपरोस्। तिमीले धेरै पढेर असल मान्छे बनेर समाजमा सकारात्मक सन्देश दिनुपर्छ, बुझ्यौ नि? उनीहरूले मलाई यस्तै भावनात्मक कुरा गरेर उत्प्रेरित गरिरहेका थिए। केही बेरमा डक्टर आइपुगे। त्यसपछि मलाई चेकअप गरे अनि नर्मल वार्डमा सारियो। मेरो शरीर अलि कमजोर भएको हुनाले अनि विषालु सर्पले डसेको हुनाले समस्या भएको भन्दै अझै दुई चार दिन अस्पतालमा राख्ने कुरा गरिसकेपछि मैले नाइ भन्न सकिनँ। तसर्थ मलाई फेरि अस्पतालभित्रकै उपचार पद्धतिमा उपचार गरियो। मलाई समय समयमा औषधि दिनको लागि लिजा दिदी आउनुहुन्थ्यो। कति मिठासपूर्वक तरिकाले कुरा गर्नुहुन्थ्यो। मानौ कि उहाँको कुराले नै बिरामीहरूलाई आधिनिको बनाएको हुन्छ। धेरै उत्प्रेरित बनाउनुहुन्थ्यो। पहिलेदेखि नर्स बन्ने सपना देखेकी थिएँ। त्यही पनि उहाँलाई देख्दाखेरि म छिटो नर्स बन्न पाए हुन्थ्यो भन्ने सोचाइ आएको हुन्थ्यो मेरो मनमा। तर म सानै थिएँ, स्कुल पढिरहेकी थिएँ, अझै थुप्रै समय बाँकी थियो। फेरि पनि नर्स नै हुन्छु भन्ने निश्चित नै त कहाँ थियो र? त्यो एउटा सपना मात्रै न थियो। देखेको सबै सपना पुरा नहुन पनि त सक्छ। मैले आफूले आस मारेको जीवन प्राप्त गरेकी थिएँ। यसर्थमा सोच्दा निकै आनन्दित थिएँ। अब मैले दुःखसँग लडेर सामना गर्नै पर्छ। मैले यही सोचेर मनोबल दह्रो बनाएकी थिएँ। एक दिन दुई दिन गर्दै पुनः चार दिन बितिसकेपछि म अस्पतालबाट निकालिएँ। सन्चो भएर मलाई अस्पतालले डिस्चार्ज गरेको थियो। मलाई लिएर मेरो ठुलो बाबाले घरमा लैजानुभयो। अब फेरि ती सबै प्यारा चिजको समीपमा म खुसी हुनेछु। भोलिदेखि स्कुल जानेछु, सबै साथीसँग भेट हुनेछु, घरमा सबै परिवार सँगसँगै हुनेछु। म भित्र सपना बुनिनको लागि सुरु गरिसकेको थियो। म यसै दङ्ग थिएँ। तर मैले सोचेको जस्तो यथार्थ थिएन। त्यहाँ मैले जे सोचेकी थिएँ त्योभन्दा नितान्त भिन्दै थियो। म खुसी हुँदै घरसम्म पुग्दाखेरि घरमा कोही पनि खुसी थिएनन्। म बाँच्न सफल भएँ, यसमा खुसी हुन त परेको कुरा। अस्पतालको खर्चले घरमा चिन्ता थपेको थियो, कारण ऋण थपिएको थियो। त्यसैले सबैको अनुहार ग्रहण लागेको चन्द्रमा जस्तो फिक्का र रङ्गहीन थियो र चमकहीन भएको थियो। टुहुरी त छँदै थिए अनि कच्चा दिमाग मेरो। त्यही पनि मेरो कारण दुखी देखिएका ती अनुहारहरू पढ्ने सामर्थ्य थियो मसँग। मैले सबैको अनुहार पढेकी थिएँ। घरको माहौल बिग्रिसकेको थियो त्यो दिन हाम्रो। राति जब म सुत्नको लागि कोठामा गएँ, त्यसपछि ठुलो बाबा र ठुली आमाको कुरा सुनेर मेरो मुटु भरिएर आयो, मन भक्कानियो। ठुली आमाले ठुलो बाबासँग भन्दै हुनुहुन्थ्यो, यो रानी बरु त्यही दिन मरेको भए आनन्द हुने थियो, त्यति धेरै ऋण लाग्यो, अब के गर्ने, कसरी छेउमा बुझाउने, जोगी बनाउने भयो यसले। म मृत्युलाई जितेर बाँच्न सफल भएकोमा म पश्चातापको आँसु झर्न थालेँ। म बिस्तारामा गएर पल्टिएँ। दोषी मेरो भाग्य थियो, हारेको मेरो कर्म थियो। अफसोच, सजाय त्यो कलिलो मुठु, निश्चल आँखा अनि निर्दोष सिरानीले पाउँदै थियो। मेरो आँखाबाट खसेका ती आँसुले त्यो निर्दोष सिरानी लछप्पै भिजेको थियो। मानौ कि मनसुनको महिनामा कपास रुचिरहेको छ। सोच्दा सोच्दै रात बित्यो। आँखाको परेली जोडिएन। मनभित्रका सबै आशा मरिसक्यो। दुःखको मूल तोडिएन। अब खुसी पाउने आशा त्यो एउटा भ्रम मात्रै नै हो, मैले यही महसुस गरेँ। अनि फेरि अर्को दिनको सुरुवातसँगै म आफ्नो काममा पुनः तल्लीन रहन थालेँ। दाइले खाना खाइओरि स्कुल जाने तयारी गरिरहेको थियो। म पनि खाना नखाइकन स्कुल जाने ड्रेस खोजिरहेकी थिएँ। कोठामा कति बेला ठुली आमाको ध्यान मतिर केन्द्रित रहेछ मलाई पत्तै भएन। उहाँले सोध्नुभयो, के खोजेको महारानी?
ठुली आमाको प्रश्न जसले मलाई अनि मेरो आत्मसम्मानलाई चोट पुर्याउँदै थियो। उहाँले यसरी प्रश्न गर्नुभएको थियो, मानौ कि म एउटा अपराधी हो अनि उहाँ अनुसन्धान विभागले खटाएको कर्मचारी जसले नम्रता होइन क्रोधित भाषामा प्रश्न गरेको छ। त्यही पनि मैले डराउँदै जवाब दिने कोसिस गरेँ, भने मेरो स्कुल ड्रेस खोजेको तेरो कारण घर न घाटको भन्नुपर्ने भयो, अझै पुगेको छैन तँलाई। तेरो ड्रेस मैले बोरामा खाँदेर ओछ्यान बनाउन पेलाउन दिएँ, फेरि स्कुल गएर के गर्छस्? हामी तँलाई कसरी पढाउन सक्छौँ? सक्दैनौ हामी। अब त सानी छैनस्, किन बुझ्दिनस् परिस्थिति? तँलाई ड्रेस लगाएर स्कुल गएको होइन, वस्तु भाउ फुकाएर गोठाला जान राम्रो हुन्छ। स्कुल जाने रहर मारिदे अब तैँले। त्यसपछि मैले स्कुल छोडेर बस्नुपर्ने भयो। ठुली आमाले भनेको जस्तै अब गोठालामै मेरो जिन्दगी बित्ने भयो। नर्स बन्ने मेरो सपना फुटेको सिसा जसरी चकनाचुर भयो। मैले त्यो दिन राम्रोसँग बुझेकी थिएँ, आफन्त त केवल नामको मात्रै रहेछन्, यिनीहरू त औपचारिकता निभाउन मात्रै जान्ने रहेछन्। आफ्नोपनको आवाज गराउन अनि मानवीय व्यवहार गर्न त कहाँ जानेका हुने रहेछन् र म स्पष्ट भएकी थिएँ। ठुली आमाको व्यवहारले मेरो मन निकै दुख्यो। उहाँले म प्रति कस्तो अमानवीय धारणा राख्नुभएको। मैले जानेर बिरामी भएको त होइन नि, तर किन उहाँको भावना यस्तो नकारात्मक रूपमा प्रस्फुटित भएको होला? जे जस्तो भए पनि मेरो बसमा केही पनि थिएन, मेरो केही पनि चल्दैन थियो। जस्तो ठुली आमाले भन्नुभयो अब उस्तै गर्नुपर्ने थियो मैले, होइन भनेदेखि त्यो घरबाट मेरो बास नै नउठ्ला भन्न सकिँदैन थियो। स्कुल जाने उमेरमा गोठाला हिँड्न सिक्न लागे। किताब र कापी समाउँदै गरेका मेरा हातले अब कृषि औजार खेलाउन थाले। मेरो पुरै दैनिकी फेरिँदै जान थाल्यो। घरिघरि लाग्थ्यो जीवन नै रित्याइदिउँ, तर होइन, मेरो बाबा आमाको आत्मा त्यसरी खुसी हुँदैन। बरु मैले जस्तो जिन्दगी पाएँ त्यो जिन्दगी भोग्नै पर्छ, के थाहा कतै मेरो भाग्यमा पनि खुसी लेखेको छ कि, अहिले पाएको पीडाले पछि खुसी पो दिन्छ कि। म स्कुल छोडेर गोठालो जिन्दगी बिताएको दुई चार दिन बित्दै थियो। आफ्ना साथीहरू देख्दाखेरि मन निचोरेर रुन मन लाग्थ्यो, तर रोएर निर्दोष आँखालाई किन सजाय दिउँ? मन सम्हाल्न खोज्थेँ, फेरि भक्कानिएर आउँथ्यो अनि सोच्थेँ कति निष्ठुरी भगवान्, किन मेरो बाबा र आमा दुवैलाई चुडेर लग्यो? काश म उहाँहरूसँगै हुन पाएको भए। यस्तै यस्तै अनगिन्ती सोचाइले मस्तिष्क भरिन्थ्यो। सबैले रानी भनेर बोलाउँदाखेरि पनि मलाई रिस उठ्न लागेको थियो। रानी भन्दै सम्बोधन पाउनुको अर्थ नै के थियो र? होइन र, शुक्रबारको दिन दिउँसो स्कुल छुट्टी भइसकेपछि हाम्रो स्कुलको प्रधानाध्यापक अनि हाम्रो कक्षा प्रमुख म्याडम अनि हाम्रो स्कुलको सञ्चालक समितिको अध्यक्ष उहाँहरू हाम्रो घरतिरको बाटो हुँदै आउनुभएको थियो। उहाँहरूलाई देख्दा पनि मनले कस्तो कस्तो सोच्दै थियो। उहाँहरूलाई निहाल्दा निहाल्दै हाम्रो घरको बाटो नै तिर्सिनुभयो, अर्थात् मलाई यो पक्का भयो कि उहाँहरू हाम्रो घरमै आउनुभएको हो। कता कता मलाई डर पनि लाग्यो, किन आउनुभएको होला? मभित्र एक किसिमको खुल्दुली उत्पन्न भएको थियो र उहाँहरू घरमै आइपुग्नुभयो। सर, म्याडम, नमस्ते। मैले आदरपूर्वक उहाँहरूलाई सम्मान गरेर स्वागत गरेँ। रानी, सन्चै छौ? ठिक छौ नि अहिले? म्याडमसँगै सरले पनि प्रश्न गर्नुभयो। घरको पिँढीमा गुन्द्री ओछ्याउँदै भने, अहिले ठिक छु, अलि निको भएको छ, हिजोबाट औषधि पनि सकियो। त्यसपछि सरले भन्नुभयो, अब फेरि अस्पताल जानुपर्ने भनेको छ कि छैन नि? मैले भने, छैन सर, औषधि सकिएपछि हुन्छ भनेको थियो। त्यसपछि म्याडम भन्नुहुन्छ, रानी, तिम्रो अभिभावकसँग हामी कुरा गर्न चाहन्छौँ, कहाँ हुनुहुन्छ? मैले भने, ठुलियामा करेसा बारीमा हुनुहुन्छ, अब आउने समय भएको छ। त्यसपछि सर बोल्नुहुन्छ, ए हो, ठिक छ रानी, उहाँ आइसकेपछि कुराकानी गरौँला। अनि रानी, तिमी स्कुल किन नआएको? सरको प्रश्नको उत्तर थिएन मसँग, त्यसैले म मौन थिएँ। त्यसपछि म्याडम बोल्नुहुन्छ, बोल न, स्कुल जाने मन छैन र? म भन्छु, मन त छ, तर बोल्दा बोल्दै मेरो बोली अड्किन्छ।
त्यसपछि सर सोध्नुहुन्छ, रानी किन आँखाभरि आँसु भएको तिम्रो? मन दुख्यो हाम्रो प्रश्नले? म भन्छु, छैन सर, तपाईँहरू मेरो गुरु हो। एउटा शिक्षकले आफ्नो सन्तान सम्झेर मलाई यो प्रश्न गर्नु नै मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसपछि म्याडम भन्नुहुन्छ, चिन्ता नगर रानी, तिम्रो सबै कुरा थाहा छ मलाई। अन्जुले सबै भनेकी थिइन्, तिम्रो बारेमा मैले सोधेकी थिएँ। म्याडमको कुराले मेरो आमाको याद दिलायो। साँच्चीकै अन्जुले पनि भनेकी थिए म्याडमले सधैँ सोध्नुहुन्छ भनेर। आमाले जस्तो चिन्ता लिनुहुँदो रहेछ, यस्तै सोचेकी थिएँ मैले। ए भाउजू आउनुभयो? सरले ठुली आमा आएको देखेर उहाँतिर फर्किँदै बोल्नुभयो। ठुली आमा भन्नुहुन्छ, नमस्ते सर, म्याडमहरू पानी पिउनुहुन्छ? म्याडम भन्नुहुन्छ, हुन्छ हुन्छ। त्यसपछि आमाले तिनवटा गिलासमा पानी लिएर आउनुभयो अनि भन्नुभयो, के कति कामले आउनुभएको कि घुमघाम मात्रै हो, जान्न पाए हुने थियो? त्यसपछि म्याडम भन्नुहुन्छ, त्यस्तो खासै त केही पनि होइन, अब रानीलाई कस्तो छ भनेर हेर्न आएको, अनि फेरि रानी स्कुल पनि गएकी छैनन्, धेरै पढाइ पनि बिग्रिसक्यो भनेर यसो सूचित गराउने कि भनेर आएको हामी। त्यसपछि ठुली आमा भन्नुहुन्छ, हो नि पढाइ त बिग्रियो नि, केही दिन त आराम पनि गर्नुपर्ने भनेर घरमा राखियो, आजभोलि त हेर्नु न स्कुल जानै मन गराउँदिन, के भयो किन स्कुल नगएको भन्दा पनि बोल्दै बोल्दिन, म मात्रै कति कर गरौँ भनेर बोल्नै छोडिदिएँ मैले त। यही दिन मैले बुझेकी थिएँ, हात्तीको देखिने दाँत र चपाउने दाँत फरक भए जस्तै मान्छेको पनि अरूलाई देखाउने व्यवहार अनि भित्री व्यवहार फरक हुने रहेछ। कास उहाँले स्कुल जा भन्नुहुन्थ्यो भनेदेखि म किन घरमा बस्थ्यौँ। मलाई निकै रिस उठेको थियो उहाँको व्यवहारले। भन्न मन थियो, ठुली आमा कहिले पठाउनु भयो स्कुल? आखिर हिँड्न लागेको बेलामा स्कुलले झोला खोसेर फालिदिने, किताब च्यातिदिने, ड्रेसको डस्ना बनाउने, यो सबै गर्ने हजुर नै होइन र? फेरि यो नाटक किन रच्नुहुन्छ? हो, यही भन्न मन थियो, तर मेरो नैतिकताले नै दिएन। नाताले मेरो आमा सरहको मान्छे, त्यसैले उहाँको इज्जत किन बिगारिदिने भनेर म चुप भइरहे। र ठुली आमाको त्यो कुरा सुनिसकेपछि म्याडम भन्नुहुन्छ, ए ठिक छ नि त दिदी, अब भोलिदेखि चाहिँ आउँछिन् रानी, रानीको लागि नयाँ ड्रेस अनि किताब पनि हामीले लिएर आएका छौँ। मलाई आफूहरूले लिएर आएको सामान दिँदै सरले भन्नुभयो, रानी यो ल्याउ राख तिम्रो लागि विद्यालयको तर्फबाट, तिमीले बिचमा पढाइ रोक्न पाउँदिनौ, तिम्रो यो उमेर विद्यालय जाने उमेर हो, भोलि बिदा छ, आइतबारदेखि स्कुल आउनु, आएनौ भनेदेखि फेरि हामी पर्सि आफै लिन आउनेछौँ नि। त्यसपछि म्याडम भन्नुहुन्छ, हस् त रानी हामी लाग्छौँ, तिमीसँग भेट भएर एकदमै खुसी लाग्यो, अब फेरि दैनिक विद्यालयमा भेट त हुने नै छ। अनि दिदी आइतबारदेखि रानीलाई स्कुल पठाउनु होला है, होइन भनेदेखि हामी आफै आएर स्कुल लिएर जानेछौँ। फेरि यस गाउँको कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस्, सबैले सिक्न सकुन् हो, यही उद्देश्यले विद्यालय खुलेको थियो। अब घरमा पनि काम छ, अहिलेको लागि हामी जान्छौँ है त। त्यसपछि विद्यालय व्यवस्थापन सङ्घको अध्यक्षले भन्नुभयो, यस गाउँमा कुनै पनि बालबालिका शिक्षाको पहुँचबाट टाढा हुनु पर्यो भनेदेखि उसलाई के कसरी विद्यालय पठाउन सकिन्छ र कसरी सिकाइ क्रियाकलापमा संलग्न गराउनुपर्छ त्यो हाम्रो समितिले पनि निर्णय अवश्य गर्नेछ। रानी हामी सबै तिम्रो साथमा छौँ, तिमीलाई यदि कुनै पनि समस्या पर्यो भनेदेखि हामीलाई भन्नु है त, अहिले हामी जान्छौँ। यति भन्दै उहाँहरू त्यहाँबाट लाग्नुभयो। म निकै खुसी भएँ, नयाँ ड्रेस, झोला, किताब, कपी अनि कलम पाएकी थिएँ। त्योभन्दा पनि ठुलो कुरा, विद्यालय जान पाउने भएकी थिएँ। आखिर स्कुल होस् त हाम्रो जस्तो, म जस्तै जीवन बिताएका कयौँ बालबालिकालाई शिक्षा आर्जन गर्ने माध्यम भेटियोस्, म फुरुङ्ग भएकी थिएँ। शुक्रबारको दिन थियो, आइतबार कहिले आउँछ जस्तो लागिरहेको थियो, सायदै खुसीले होला। मलाई त्यो पल बितेको अर्थात् त्यो दिन बितेको नै पत्तो भएन, कति छिट्टै आइतबार आएको जस्तो लाग्यो। दुःखको दिन बित्नको लागि समय लाग्छ, खुसीको पल बितेको पत्तै हुँदैन भन्ने यो भनाइ मैले बच्चैदेखि सुन्दै आएकी। आज आएर आफैलाई हो रहेछ भन्ने महसुस पनि भएको थियो। आइतबार बिहानै उठेर घरको काम सकाएँ, स्कुल जाने समय नजिकिँदै थियो। स्कुल ड्रेस लगाउँ कि नलगाउँ,
फेरि पहिलेको जस्तै ठुली आमाको भनाई सुन्नु पो पर्छ कि। यही सोच्दा सोच्दै समय बितेको रहेछ। घडीले 9:30 बजाएको थियो। म भित्र कोठामा थिएँ। बाहिरबाट ठुली आमाले कराउँदै बोल्नुभयो, होइन यो महारानीलाई आज चाहिँ स्कुल जान मन लागेन कि के हो, कि मलाई गाल पार्न हो? स्कुल जाने तयारी त देख्दिनँ त मैले। ठुली आमाले जुन तरिकाले बोले पनि यो कुराले म खुसी थिएँ। आखिर उहाँ आफैले आज म स्कुल गए हुन्थ्यो भन्ने सोच्नु भएको रहेछ। र मैले त्यति सुनिसकेपछि म छिटो छिटो तयार हुन थालेँ र स्कुलको लागि तयार भई ओरि निस्किएँ। बाटोमा अन्जु र सरिता थिए। उनीहरूलाई देखिसकेपछि मलाई धेरै पछि यसरी साथीसँग हिँड्न पाएको खुसीले खुसीको आँसु झरेको थियो, सँगै उनीहरूको पनि। सरितासँग त झगडा परेदेखि भेट नै भएको थिएन। त्यो दिन पनि भेटेर आपसमा बोलचाल भएको थिएन। यसमा अफसोस लागेको थियो। फ्रेन्डसिप फरेभर भन्ने कुरा भुलेकी थिएन। हामी पनि धेरै नजिकको साथी थियौँ। त्यो सानो कुरामा हामी बिच यसरी ठुलो फाटो आउनुमा कतै मेरो गल्ती त थिएन। त्यो दिन मलाई जस्तै उसलाई पनि कुनै पीडा त थिएन। आखिर किन र कसरी यस्तो व्यवहार देखाउन पुग्यो होला? मलाई आफैलाई आफूदेखि घृणा जागेर आएको थियो। म चाहन्थेँ अन्जु जसरी सरिता पनि मसँग बोलोस्, तर हामी स्कुल पुग्दासम्म पनि सरिता मसँग बोलिन, न त म नै बोल्न सकेकी थिएँ। मैले सोचेँ म आफै बोलाउँछु उसलाई। फेरि आफ्नो त्यो दिनको व्यवहारले आफै लज्जित भएँ अनि बोलाउनै सकिनँ। यो कुराले मलाई पीडा भएको थियो। त्यो दिन विद्यालयमा पनि दिन कसरी कति छिटो बित्यो थाहा नै भएन। सरितासँग माफी माग्छु भन्ने सोचेकी थिएँ, सकिनँ, लज्जित भएँ। अनि मलाई थाहा भयो ऊ पनि बोल्न चाहन्छे, तर म जस्तै भएकी छ ऊ पनि। न म बोल्न सकेँ न ऊ सकी। आखिर एउटा मित्रताको डोरी हाम्रो यसरी चुड्यो। एउटा साथीत्वको सम्बन्ध यति कमजोर भएर टुट्यो कि चाहेर पनि मजबुत हुन सकेन। घरको कचकच बिर्साउने त्यही साथी थिए अन्जु अनि माधव। जिन्दगी जिउनको लागि उही रूपेशको साथको कल्पना नै काफी थियो। होइन भने मर्नको लागि त हजारौँ कारण छरपष्ट थियो मेरो अगाडि। रूपेशको पर्खाइमा थियो मेरो मन अनि उसँगको साथको ठुलो आशा थियो। मैले मनमनै रूपेशलाई आफ्नो हृदयमा सजाइसकेकी थिएँ। काँस रूपेशसँग भेट हुँदो हो त एकपल टाढा जान दिने छैन। यस्तै सोचाइ मेरो मन मस्तिष्क भरि भरिएको थियो। एकादेश अनि परिकथाको त्यो राजकुमार जस्तै थियो रूपेश मेरो लागि। ऊ टाढा थियो, त्यही पनि माया भने गाढा थियो। तर मलाई यो थाहा छैन कि उसले प्रेम गर्छ या गर्दैन। कतै मैले एकतर्फी प्रेम त गरेकी छैन। कहिलेकाहीँ डराएको यो मनलाई माया गर्ने मनले सम्झाउँदै भन्थ्यो, त पनि परिकथाको राजकुमारी होस्, तँलाई लिनको लागि तेरो राजकुमार अवश्य पनि आउनेछ। यस्तै कुरामा टोलाउँदा टोलाउँदै सपना देखे जस्तो मजासँग हुन्थे अनि भन्थे, धत म त के सोचेँ कि। आफूलाई आफैदेखि लाज लाग्थ्यो। मैले आफ्ना यस्ता सबै कुराहरू अन्जुलाई बताउँथे। उसले मलाई निकै जिस्काउँथे अनि भन्थे, रानी रूपेश गाउँ आएर गएको पनि 4 वर्ष बित्यो, ऊ कहिले पनि फर्किएर आएन, कतै पछि पनि नआउने पो हो कि। तैँले उसलाई सजाएको मनले धोका पाउने पो हो कि। रानी त भ्रममा पो छेस् कि। सोचै रानी कल्पनाको संसारमा रमाउँदा रमाउँदै यथार्थको बाढी आएर सबै सपना बगाएर लैजान सक्छ। अझै त समय छ। रूपेशको बारेमा सोच्दा सोच्दै आफ्नो महत्त्वपूर्ण समय यसै जाला। फेरि नटेक्ने नसमाउने आगा बाँकी रहला। विचार पुर्याए, साथी होस् तेरो मनमा ठेस पुर्याउने विचार त छैन मेरो। त्यही पनि मलाई लाग्दैन कि रूपेश फर्केर आउनेछ। सहरमा तँभन्दा पनि पर्फेक्ट केटी हुन सक्छन्। हेर साथीलाई पछि अप्ठ्यारो नपरोस् भनेर मात्रै मैले भनेकी हो। हुन पनि हामी 10 कक्षाको परीक्षा अर्थात् एसएलसी दिएर बसेका थियौँ। 6 कक्षामा पढ्दाखेरि आएर फर्केको ऊ बेखबर थियो। कहाँ छ, कस्तो छ, केही पनि थाहा थिएन। कतै अन्जुको कुरा ठिक त थिएन। म अन्जुको कुरामा हराउन थालेँ।
मेरो मन खिन्न भएको थियो। त्यही पनि यही यथार्थ थियो, जे यथार्थ हो त्यो तितो नै हुन्छ। त्यति बेलाको समय एसएलसी दिइसकेपछि प्रायः केटीको विवाह हुने गर्थ्यो। यसैबीच अन्जुको पनि विवाहको कुरा चल्यो, नभन्दै उसको विवाह पनि भयो। मलाई अन्जुको विवाह हुँदाखेरि निकै मन दुखेको थियो। अब फेरि अन्जुसँग सधैँ भेट हुने भएन, न त त्यति बेला सञ्चारको माध्यम नै राम्रो थियो। बस बाबा आमाले छोडेर गएकी टुहुरी केटी म साथीको साथबाट टुट्दा फेरि एकपटक टुहुरी भएकी थिएँ। मलाई अझै पनि याद आउँछ त्यो दिन, अन्जुको बिहेको दिन। उसलाई अन्माउने बेलामा सारा गाउँको अगाडि डाको छोडेर म रोएकी थिएँ। त्यस बेला कसैले मलाई भान पारेको भने त कसैले मानसिक सन्तुलन गुमाएकी भने, तर गुमाउँदैछु भन्ने महसुस त मेरो मित्रता भएको थियो। अब फेरि अन्जुसँग पहिले जस्तो मित्रता कायमै रहिरहन सक्छ होला त। अन्जु विवाह गरेर आफ्नो घरमा गइसकेपछि यता गाउँमा म एक्लै भएकी थिएँ। उता रूपेश बेखबर थियो, सरितासँगको मित्रता पहिले नै टुटिसकेको थियो। माधव चाहिँ सहर गएको थियो। घरिघरि म सम्झिन्थेँ बाल्यकालमा देखेका ती सपनाहरू, अनि सोच्थेँ ती प्यारा सपनाहरू पुरा भए त, अनि एक्लै खिस्सा हाँस्थेँ र मनसँग बोल्थेँ। बाल्यकालमा देखेका सबै सपना पुरा हुँदा हुन त को दुखी हुने थियो होला र। घरिघरि भने यही सोचले मन भरिन्थ्यो, चित्त बुझाउँथे। उमेरसँगै थपिएको हरेक जिम्मेवारीले प्रत्येक मान्छेलाई बदल्ने गर्छ, त्यसमा मसँग अरू कोही पनि पर्छन्। एक्लोपनले अत्यार लागेको बेला घरमा कुरा चल्न लाग्यो बिहेको, तर म बिहे गर्ने सोचमा थिइनँ। म कुरेकी थिएँ मेरो रूपेशलाई, तर न ऊ आउने सुर थियो, न उसको कुनै खबर नै थियो। कतै उसलाई कुर्दा कुर्दै मेरो सिउँदो अरू कसैले रङ्ग्याउने त होइन। फेरि अर्को मनले सोच्थ्यो, थत के थाहा रूपेशले अरू कोहीसँग जिन्दगी बिताउने सपना पो देखेको छ कि। यता मेरो घरमा लगातार बिहेको कुरा चलिरहेको थियो, म भने रूपेशलाई कुरेर बसेकी थिएँ। तर मैले कुर्नु ऊ नआउनु, यसले हामी बीच ठुलो अन्तर पारिदियो। त्यो सँगै मेरो पनि कोही अरूसँग बिहेको सायद जुराइयो। म अपरिपक्व उमेरमै बिहे गरेर पराई घर जानको लागि बाध्य भएँ। अब न मैले नाइ भन्न सक्थेँ, न मेरो कुरा कसैले सुन्थ्यो। बाल्यकालदेखि मेरो हेरविचार गरेको भन्दै मेरो जीवनको निर्णय ठुली आमा स्वयंले लिनुभयो। तर थाहा छैन कस्तो परिवारसँग मेरो घर बसाइदिन खोजिरहनु भएको छ। के विवाहपछि म खुसी रहँला त? मलाई त्यो परिवारबाट इज्जत सम्मान अनि बुहारी हुनुको दर्जा मिल्ला त? मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। तर नमिले पनि म अब जानै पर्छ, किनकि मेरो बिहेको सायद तय भइसकेको छ। मेरो बिहेको दिन नजिकै गयो, अन्तत मेरो सिउँदोमा सिन्दुर अर्कैको पर्यो। रूपेशलाई भनी सजाएको त्यो पवित्र मनमा जबरजस्ती अरू कसैलाई राख्नको लागि म बाध्य हुनु पर्यो। तर म अर्कैको भइसक्दा पनि रूपेश फर्केर नआएपछि, उसको खबर नपाएपछि मैले आशालाई निराशामा बदलिदिएँ र चुपचाप पराई घर जानको लागि बाध्य भएँ। हुन त नारी भाग्यमानी हुन्छन्, एउटा होइन दुई दुईवटा घर पाएका हुन्छन् भन्ने यो भनाइ सुन्दै आएकी थिएँ। तर मलाई थाहा थिएन मेरो भाग्यमा कस्तो लेखिएको थियो, कर्म घरसँगको सम्बन्ध अब कस्तो हुनेवाला थियो। त्यो अड्कल गर्ने शक्ति मभित्र थिएन। कर्मघर अर्थात् मेरो बिहेपछिको आफ्नै घर मेरो ससुरालमा मलाई सम्पूर्ण विधि गरेर भित्र्याइयो। बिहे सानो र सामान्य तरिकाले भएको थियो। मेरो अनुहार पुरै घुम्टोले छेकिएको थियो। मलाई थाहा थिएन कस्तो मान्छेलाई म श्रीमान मानेर आएकी छु, अर्थात् जुन मान्छेको सिन्दुर सिउँदोमा मैले सजाएकी थिएँ उही मान्छेको अनुहार हेर्न अहिलेसम्म पनि अवसर जुटेको थिएन। अझै बुझ्नु भएन?
बुझ्नु भएन भनेदेखि फेरि सुन्नुहोस्, म सुनाउँदैछु। हो, मेरो विवाह ठुली आमाको निर्णयमा भएको थियो, तर विवाह अगाडि केटासँग मलाई एकपल्ट पनि भेट गराइएको थिएन, चिनाइएको थिएन। मैले अलिअलि घुम्टो उघारेर हेर्दाखेरि मैले ठुलो घर देखेकी थिएँ, अनि म चाहन्थेँ त्यो घरभन्दा पनि आफूले पाउँदै गरेको वरको अनुहार देख्न पाऊँ। तर सबै विधि सकाउँदा सकाउँदै झिसमिसे रात पर्दै गएको थियो। सबै कुरा सकिसकेपछि मलाई लिएर उही कोठामा गयो। सुहागरातको त्यो दिन उसले पक्कै पनि पहिले नै केही सोच गराएको हुनुपर्छ, होइन भने कोठा यति सजिसजाउ हुने थिएन। मैले आफ्नो घुम्टो बिस्तारै उघारेँ र बाहिर हेर्दा कोठाको बत्ती निभ्यो, अनि ठुलो आवाजमा केही पड्केको आवाज आयो। म डरले हुत्तिँदै गर्दाखेरि उसको अँगालोमा पर्न पुगेकी थिएँ। म उसको अँगालोमा पर्दै गर्दाखेरि आफूलाई सुरक्षित छु भन्ने आभास त भएको थियो, तर के साँच्चीकै म सुरक्षित नै थिएँ त? यो पनि हुन पनि सक्छु, नहुन पनि सक्छु। कोठामा बत्ती अन भयो। मैले एकपटक उसको अनुहारमा हेर्ने अवसर पाउन साथ उसलाई एकटक भएर हेरेँ। गोरो वर्णको हल्का छोटो कपाल, त्यसमा रातो कलर गरेको बाटुलो अनुहार, हेर्दै कसिलो शरीर, न धेरै अग्लो न धेरै होचो, मानौ कि सिनेमाको नायक जस्तो थियो। उसले मुसुक्क हाँस्दै आँखा झिमिक्क पारेको थियो। म भित्र लाज अनि शरमका रेखाहरू कोरिँदै गए, अनि ऊबाट छुट्टिएर म आफ्नो बेडमा गएँ। ऊ मेरो छेउमा आएर बस्यो अनि कुरा सुरु गर्यो। आज हाम्रो बिहेको पहिलो रात, सुहाग रात, आजको दिन विशेष गराउनु पर्छ है। उसले मुख फोरेर बोल्दा पनि मैले बुझिरहेकी थिएन ऊ कस्तो विशेष गराउन चाहन्थ्यो। अनुमति छ त? उसले प्रश्न गर्यो, तर म बुझिरहेकी थिएन उसले के सोध्दै थियो। नबुझेको कुरामा मौन रहनुभन्दा अरू कुनै विकल्प मैले नभेटिसकेपछि म मौन रहेकी थिएँ। मेरो मौनतालाई उसले सायद सही बुझ्यो या गलत, त्यो मैले मूल्याङ्कन गर्न त सक्दिनँ। तर उसको नियत चाहिँ मैले बुझ्न थालेँ। ऊ चाहन्थ्यो मसँग शारीरिक सम्बन्ध होस्, तर मैले यो चाहेकी थिइनँ। दिनभरिको थकान, नयाँ घर बर सँगसँगै फेरिएको थर, यी सबै कुरामा के होला कस्तो होला भन्ने सोचिरहेको चिन्तित मेरो मन आखिर यी सबै कुराले मलाई उसँग शारीरिक सम्बन्ध राख्नको लागि तयार पनि गराएको थिएन। फेरि इच्छा बिनाको यस्तो सम्बन्ध खुसी नै कसरी हुन सक्छु? मैले मुखले बोल्न नसके पनि व्यवहारले नकारिरहेकी थिएँ, तर मैले जति नकार्दै थिएँ त्यसरी नै ऊ लागि परिरहेको थियो। मानौ कि यो उसको अधिकार नै हो। किन आज बिहेको पहिलो दिन पनि तिमी तयार हुँदैनौ? उसले मलाई सहजै सोधेको थियो। मानौ कि म उसको निजी खेलौना हो, उसलाई जति बेला मन लाग्छ त्यति बेला खेल्न सक्छ। तर म मान्छे थिएँ, भावना अनि मन मेरो पनि थियो। तर उसले बुझ्न सकिरहेको थिएन, उसले मेरो मन पढ्नको लागि सकिरहेको थिएन। म उसको हरकतलाई जति रोक्नको लागि कोसिस गरे पनि म सफल भइरहेकी थिइनँ। मेरो आँखाले झारेका आँसुहरूले गालाको बाटो हुँदै तप्प तप्प आँसु खसिरहेको थियो। न त उसले मेरो आँसुको कुरा नै बुझ्न सक्यो, बस ऊ चाहन्थ्यो आज उसको बिहेको पहिलो दिन रङ्गीन होस्। के शारीरिक सम्बन्धले मात्रै खुसी दिन्छ त? के बिहेको पहिलो रातमै आफ्नो अस्मिता लुटाउनु पर्ने कुनै ऐन कानुन बनेको छ र? छैन नि, तर पनि उसले मलाई आफ्नो इच्छा मेटाउनको लागि नि बाध्य बनायो। बिहेको पहिलो दिन थियो, म रुँदा उसलाई खुसी मिलेको थियो। अर्थात् मेरो इच्छा विपरीतको कार्य गरेर ऊ यसरी रमाइरहेको थियो कि मानौ उसले ठुलै सफलता हात पार्यो र उत्सव मनाइरहेको छ। ऊ एउटा पुरुष थियो, उसले एक चिम्टी सिन्दुरको भरमा मलाई एउटा घरपालुवा पशु बनाउन खोजिरहेको छ, मलाई एउटा उसको निजी खेलौना मानिरहेको छ। हो, मलाई यस्तै आभास भएको थियो। अझै जब ऊ आफ्नो स्वार्थ पुरा गरिसकेपछि सन्तुष्टको श्वास फेर्दै निदाउन लाग्यो नि, तब मलाई यो यकिन भएको थियो कि अब मेरो जीवन उसको एउटा निजी नौकरानी हो, उसको एउटा
निजी खेलौना हो। एकपल्ट मैले कल्पना गरिसकेकी थिएँ उसले मलाई प्रशस्त प्रेम इज्जत दिएको, उसको साथमा जीवन खुसीले कट्ने मैले आशा पनि देखिसकेकी थिएँ। तर म भ्रममा रहेछु। उसले बिहेको पहिलो दिनमै आफ्नो पुरुषत्व देखाएर निदाइसक्यो। यता म रातैभरि रोएर आँसुको रोदनमा छटपटी हुँदै रात बिताएँ। बिहानै उठेर एउटा बुहारी हुनुको कर्तव्य निभाएँ। निकै गाह्रो रहेछ, मैले सोचे भन्दा, मैले कल्पना गरे भन्दा, त्योभन्दा निकै गाह्रो एउटा चेलीको लागि पराई घर हो, निकै गाह्रो रहेछ। फेरि मैले पराई घर भन्दाखेरि गलत अर्थले बुझ्नेको पनि कमी नहुन सक्छ, त्यसैले म खुलाएर लेख्दैछु, अर्थात् बताउँदैछु। एउटा नारी जब जन्मघर छोडेर कर्मघर जान्छिन् नि, सुरुवातको अवस्थामा उनलाई यो लाग्दैन कि त्यो घर मेरो हो, किनकि उनलाई त्यो घरमा हरेक कुरामा डर जोडिएको हुन्छ। उनी हरेक कुरामा डराउँदै धकस मान्दै दिन गुजार्नको लागि बाध्य हुन्छन्। जब दिन बित्दै जान्छ, परिवार र श्रीमानको साथ प्रेम अनि इज्जत पाइसकेपछि मात्रै आफ्नो घर भन्ने मनले स्वीकार गरेकी हुन्छन्। यहाँनिर मलाई पनि यस्तै भएको थियो। मैले अब बिहे अगाडि अनि बिहे पछाडिका हरेक कुरामा फरक भेटाइरहेकी थिएँ। मेरो सपना, मेरो चाहना, मेरो कर्तव्य, मेरो दैनिकी, मेरो भेष, मेरो रहन सहन, मेरो सम्बन्ध अनि मेरो पहिचान सबै बेग्लै भएको थियो, नितान्त बेग्लै, केवल एक चिम्टी सिन्दुरको भरमा। यी सबै कुरा फेरिएका थिए। कति शक्तिशाली रहेछ है एक चिम्टी सिन्दुरको धर्को। मेरो श्रीमान एक धनाढ्य व्यक्ति थियो। पैसाको लागि उसले जे पनि गर्न सक्ने। यदि रूपमा मूल्याङ्कन गर्ने हो भनेदेखि रातमा उज्यालो छर्ने चन्द्रमालाई फेल खुवाउने, धनको कुरा गर्ने हो भनेदेखि एकदमै धनी, तर व्यवहार चाहिँ पैसाको पछि पर्ने। यस्तो लाग्थ्यो कि पैसा नै उसको लागि सब थोक हो, पैसाको लागि उसले आफ्नै अस्तित्व पनि बेच्छ कि भन्ने मलाई शङ्का लाग्थ्यो। तर विवाह पछाडि उसैको मर्जीमा चल्नुपर्ने मेरो बाध्यता पनि पर्यो। विवाह पछाडि हरेक सानो सानो कुरादेखि जस्तो सुकै किन नहोस्, हरेक कुरा हरेक पल सम्झौता गरेर अगाडि बढ्नुपर्ने। त्यो दिनको कल्पनासम्म गरे भने पनि म यसै छटपटाउन थाल्छु। बिहेको एक हप्ता पछाडि नै उसले मलाई बजार लिएर झर्यो। म उसँग त्यो गाउँको घर छोडेर बजार झरेँ। म गाउँदेखि बजारसम्म पुग्दाखेरि त्यहाँको रहन सहनमा निकै फरक भेटेकी थिएँ। उसले के काम गर्थ्यो, कसरी पैसा कमाउँथ्यो, यो कुरा न उसले मलाई बताएको थियो न मैले उसँग सोध्न सकेकी थिएँ। एक दिनको कुरा हो, ऊ बाहिर गएको थियो। त्यसै समयमा घरमा कोही अपरिचित मान्छे आएको थियो। उसलाई सोध्यो, मैले हुनु हुँदैन भनेर जवाफ दिएँ। फेरि अब घरमा आएको पाहुना, चिया बनाएर खुवाएर पठाउँछु, यही सोचेर उसलाई चिया पिएर जानको लागि आग्रह गरेँ। उसले पनि सहजै हुन्छ भन्यो। म किचनबाट चिया बनाएर लिएर आएँ। ऊ कुरिरहेको थियो। उसलाई चियाको कप थमाउन लाग्दाखेरि उसले मेरो हातमा समाउन लाग्यो। म डरले काप्न लागेँ र म डरले काप्न लाग्दाखेरि ऊ खिच्दा छोडेर हाँसिरहेको थियो। ऊ रमाउन लागिरहेको थियो। ऊ मेरो नजिक पर्न खोजिरहेको थियो। म डराएर पर पर सर्दै जान्थेँ। उसको नियत मलाई ठिक नलागिसकेपछि मैले उसलाई गाली समेत गर्न भ्याएकी थिएँ। तर उसलाई कति पनि फरक परेन। उसले सुनेको नसुनेको जस्तै गरी अगाडि बढिरह्यो। ऊ उसले मलाई जबरजस्ती गर्न खोजिरहेको थियो। म भने मेरो श्रीमान घरमा आइदियोस् अनि उसलाई सजाय दियोस् भन्ने चाहन्थेँ। तर ऊ आउने अत्तोपत्तो थिएन। यता मैले हार्दै हार्दै गएकी थिएँ। उसले मलाई जबरजस्ती गर्न खोजिरहेको थियो। अन्तत म हारेँ। मैले उसलाई रोक्न सकिनँ। उसले मलाई बलात्कार गरेर गयो। त्यो दिन फेरि जिन्दगीदेखि झर्को लाग्यो। मेरो जिन्दगी फेरि एकपटक टुटेको महसुस भयो। सोचे, यसरी पटक पटक जिन्दगीदेखि हार खाएर बस्नुभन्दा बरु म मरिदिन्छु। भगवान्ले नै मलाई छल गरिसकेपछि अब अरू आशा नै के गरौँ जिन्दगीदेखि।
यही सोचेर मैले दराजबाट सल निकाले र सिलिङमा झुन्डिएको पङ्खामा बाँधे अनि छेउको टेबल सारेर सिधा तल पारेर टेबलमाथि चढे। आफ्नै जिन्दगी खत्तम गराउन खोजेकी म झल्यास भए अनि सम्झिए आफ्नो श्रीमानलाई। उसलाई मैले भगवान मानेर आएकी छु, उसले त कसो नबुझ्ला र मैले जिन्दगीदेखि हिम्मत हार्नु हुँदैन, उसको लागि भए पनि बाँच्नुपर्छ। के थाहा मभित्र उसका अनेकौँ सपना जोडिएको छन् कि। मेरो मन यसरी एउटा न्यायाधीश बन्दै थियो अनि चोट पीडा यथार्थ अनि भोगाईहरू क्रमशः तर्क र वितर्क गर्न बसेका वकिल अनि मेरा सपनाहरू फैसला सुन्नको लागि न्यायालयको ढोका कुरेर बसेका आफन्त जस्तै भएका थिए। म टुटेर पनि फेरि न्याय पाउँछु भन्ने आशामा अनि आफ्नो अस्तित्व फिर्ता पाउने आशामा थिए, तर मैले खोइ कस्तो न्याय पाएँ म आफैले बुझ्नै सकिनँ। बाताभुङ्ग भएको मेरो शरीरमा मिलाउन लागे। आँखाबाट झरेको आँसु मैले फेरि पुछेर हिम्मत जुटाएर बसे। केही बेर पछाडि मेरो श्रीमान आइपुग्नुभयो। अब भने म उहाँलाई देख्न साथ धेरै कमजोर भएकी थिएँ। मैले उहाँलाई झम्टेर रोएँ। मैले आफूमाथि घटेको घटना सबै सुनाइदिएँ। तर उहाँले यसरी सुन्नुभएको थियो कि मानौ मैले एउटा यौन कथा सुनाइरहेको छु अनि एउटा यौन कर्मी त्यसैमा डुबेर डुबुल्की मार्दैछ। मैले सोचे जस्तो साथ पाउने आशा देखिनँ। बदलामा त्यही पल म उसैको ओछ्यान भन्न पुगेँ, अर्थात् म फेरि आफ्नै श्रीमानबाट एउटा पर स्त्री सरह बलात्कृत हुन पुगे। अब टुटेको थियो सबै आशा। जोबाट न्याय पाउँछु भन्ने आशा थियो, जोसँग अलिकति बचेको आशा बाँकी थियो, उसैबाट त म फेरि पीडित बन्न पुगे। यति बेला मलाई यो महसुस भएको थियो कि म फँसेकी छु एउटा त्यस्तो मान्छेसँग जो एउटा यौन कर्मी हो। उसलाई जो कोहीसँग निर्धक्क सम्बन्ध राख्न अफसोच लाग्दैन अनि आफ्नै श्रीमतीलाई पनि वेश्य बनाउनको लागि चाहिरहेको छ। म अब त्यो दलदलबाट कसरी छुटकारा लिनु सोचे। यहाँबाट जान्छु, म बस्दिनँ यस्तो श्रीमानसँग। अब बसेर नै कुन सपना हासिल गर्नु छ? अब कसरी यस्तोसँग जिन्दगी कटाउन सकौँला र? भइगयो, म अब जानै पर्छ यो घरबाट। घर पनि के भन्नु, वेश्यालय नै रहेछ। त्यसपछि मैले योजना गराएँ त्यहाँबाट निस्केर उसँग सम्बन्ध त्यागेर जाने। तर जाने ठाउँ कहाँ थियो? मेरो न बाबा थिए, न आमा थिए, न कोही आफन्त थिए। भएको पनि सबै टाढिसकेका थिए। म घरबाट निस्किसकेपछि कहाँ जाउँ भन्ने सोचाइले मेरो दिमागमा डेरा जमाइरहेको थियो। यही सोच्दा सोच्दै सायदै ढिला भएको हुनुपर्छ। मेरो जाने ठाउँ कहीँ पनि नभेटिसकेपछि म त्यहीँ बस्नको लागि बाध्य भएकी थिएँ। त्यो सहर न मैले राम्रोसँग चिनेकी थिएँ, न त्यहाँ कोहीसँग चिनजान थियो। म दिनभरि घरमा एक्लै हुन्थेँ अनि घरमा जुन मेरो जीवनसँग घटना घट्यो त्यस्ता घटना बारम्बार फरक फरक मान्छेसँग हुन पुग्थ्यो। नहोस् पनि कसरी आफ्नै श्रीमानले मलाई देह व्यापार गराउनको लागि बाध्य गराएको थियो। यसै कारण उसँग मेरो घरिघरि मनमुटाप पनि हुन लाग्यो। मैले मनमनै सोच गराउन लागेँ, यो नर्कबाट मैले छुटकारा लिनै पर्छ। उसँग झगडा परिसकेपछि म त्यहाँबाट निस्केर जाने कोसिस पनि गरेँ, तर म असफल भएँ कारण उसले मलाई निस्किन दिएन। उसले म त्यहाँबाट भाग्छु भन्ने सोचेर मलाई कोठामै थुनेर एउटा कैदी सरह गराएको थियो। म चाहेर पनि निस्केर हिँड्न सकिनँ। त्यहाँ क्रमशः म जस्तै अन्य केटीहरू पनि आउने गर्दथे। उनीहरू पनि फरक फरक पुरुषसँग शारीरिक सम्बन्ध राख्ने गर्थे। उनीहरू पनि दैनिकी अरूसँग निर्धक्क सम्बन्ध राखेर आफ्नै घर फर्कन्थे। उनीहरूको पनि दिनहुँ इज्जत लुटिन्थ्यो, तर उनीहरू चुप थिए। उनीहरूलाई अहिनता बोध हुँदैन थियो।
तर मलाई हरेक दिन हरेक पल अहिंता बोध हुन्थ्यो किनकि फरक यति थियो उनीहरू जानाजान आफ्नो इज्जत लुटाउँथे म चाहिँ बाध्य भएर वेश्याहरूको अखडा त्यो घर अझै स्पष्ट भन्नुपर्दा त्यो वेश्यालयमा रहनको लागि मलाई निकै अप्ठ्यारो हुँदै गएको थियो त्यही पनि करिब एक महिना त्यो घरमा जबरजस्ती आफ्नो इज्जत लुटिँदै गएपछि म सोच्न लागेँ अब यसरी कतिन्जेल कैदी सरह थुनिएर बसौँ अब मसँग बाँकी छ नै के आखिर कुन कुराको लागि सधैँ अहिंता बोध गरेर बसौँ आखिर बुझ्ने को छ यहाँ मलाई केवल सबैले यौन प्यास मेटाउने साधनको रूपमा यसरी प्रयोग गरिरहेका छन् कि मानौ म एउटा खेलौना हो जुन खेलौनालाई निर्धक्क प्रयोग गर्ने यौन पिपासुहरूको पूर्ण अधिकार छ म जस्ता अरू नारीहरू देख्दाखेरि म सोच्थेँ होस् अब म स्वतन्त्र भएर यसरी नै यही काम अँगाल्छु आखिर जति दिन बाँच्छु निर्धक्क खुसी भएर बाँच्छु अब कसको लागि इज्जत बचाउनु छ र मैले म आफ्नै खुसीले यो पेसा अँगाल्दै गए भनेदेखि आखिर यसरी एउटा कोठामा कैदी सरह थुनिनु त पर्दैन मैले मनमा नै सोच गराएँ तर थाहा छैन मलाई यसरी एउटा वेश्याको पेसा अँगाल्न खोज्नु मेरो लागि कतिसम्म उचित थियो यसरी दैनिक आउने ग्राहकहरूसँग मैले सहजै सम्बन्ध राख्न थालेँ किनकि मैले एउटा वेश्या बनेर यौन पिपासुलाई सेवा दिने धन्दा सुरु गरेकी थिएँ एउटा नर्स बनेर बिरामीको सेवा गर्ने मेरो रहर मेरो सपना अहिले एउटा वेश्या बनेर चिनिन लागेँ अर्थात् म नर्स होइन वेश्या बन्न पुगेँ त्यो वेश्यालयमा निकै धेरै ग्राहक आउने गर्थे सायदै वेश्यालयकी रानी भनेपछि नचिन्ने कोही पनि थिएनन् होला जुनसुकै उमेर समूह अनि जस्तो सुकै मान्छे पनि मसँग सहजै सम्बन्ध राख्थे उनीहरूलाई कुनै पनि हिचकिचाहट थिएन भने मलाई किन अहीनता बोध हुनु अब म स्वतन्त्र हुँदै थिएँ स्वतन्त्र रूपले हिँड्न सक्थेँ म आफ्नो शरीरको दिनहुँ व्यापार गर्न थालेँ मेरो श्रीमान श्रीमान नरहेर एउटा ग्राहक बन्यो अनि सबै ग्राहकको आँखाको नानी चाहिँ म केवल वेश्यालयकी रानी थिएँ बिहानी किरणको श्रृङ्गारसँगै खुलेका मेरा आँखा रातको बाथरुममा पटक पटक स्खलित वीर्य पखाल्न नुहाउँदै अनि त्यही पानीसँगै आफ्ना सबै सपनाहरू पखाल्दै हो यसरी नै अन्त्य हुन्थ्यो यसरी नै मेरो दैनिकी परिवर्तन हुन लाग्यो म अब एउटा वेश्या बनिसकेकी थिएँ अझै भन्नुपर्दाखेरि म वेश्या बन्नको लागि बाध्य भएकी हुँ हुन त मलाई बुझ्न स्वयं भगवान्ले पनि सकेनन् भनेदेखि मानवले त झन् के सक्लान् र खै यो बिचमा मैले धेरै कुरा बुझेकी थिएँ आफ्नो के हो कस्ता आफ्ना हुन् अनि आफ्नाबाट पाउने साथ यी सबै कुरा मैले राम्रोसँग बुझेकी थिएँ तर बुझेर के गर्नु छुटेको समय र लुटिएको जवानी उस्तै रहेछ फेरि कहिले पनि नआउने मैले सबै बाल्यकालका याद आफ्ना रहर चाहना र सपना सबैलाई आफूबाट अलग गराउन लागेकी थिएँ अब मेरो संसार एकदमै परिवर्तन हुन लागेको थियो न मलाई कुनै कुरामा प्रवाह थियो न त कुनै अफसोच भाग्यले ठगेको मलाई कर्मले जे पार्यो मैले सहजै स्वीकार गरेँ र यही थियो एउटा आफ्नै विरक्तिएको मनलाई भुलाउने माध्यम भनेको खै थाहा छैन जीवनले कहिले कहाँ पुर्याउँछ त कहिले कुन बाटो डोहोऱ्याउँछ मलाई पनि जस्तो बाटो डोहोऱ्याउँदै थियो उही बाटोतर्फ पहिला चालिरहेकी थिएँ तर मैले जे पेसा अँगाल्न पुगेँ नि यसबाट आफूलाई हुने असरको बारेमा म स्पष्ट थिएँ तर हुँदा हुँदै पनि म बाध्य भएकी थिएँ मैले त्यो दिनको कुरा जोड्न लागेँ आज फेरि त्यो यादले मुठु भक्कानियो बिर्सेको घाउ फेरि बल्झिन पुग्यो त्यो दिन मेरो बाबा आमा आउनु भएको थियो मलाई निकै बेर सुमसुमाउँदै भन्नुभयो रानी तँ यति ठुली भइसकिस् छोरी
भन्दै मलाई आफ्नो अंगालोमा भरेर धित मरुन्जेलसम्म रुनुभयो। मैले लगाएको अर्धनग्न वस्त्रहरू हेर्दै भन्नुभयो, रानी यो के लगाएको? इलो तिमीलाई पुरै शरीर ढाकिने कपडा ल्याइदिएको छौ। कपडा दिएर मलाई हेर्दै भन्नुभयो, रानी तैँले यो के हालत गराएकी भन त, तँलाई के भयो? अँ हामीले छोडेर जाँदा तँलाई धेरै समस्या भयो है रानी। कहिले आमा त कहिले बाबा बोल्दै हुनुहुन्थ्यो। रानी त मामा घर किन नगएको? जीवन हो रानी, जुनसुकै परिस्थितिमा पनि हार मान्नु हुँदैन। हाम्रो रानी कहिले पनि हार्न जान्दिन भनेका थियौँ। आज रानीले यसरी आफ्नो सपनाको दाह संस्कार कसरी गर्न सके कि? अँ मलाई त पत्यारै लागेको छैन बुढी। बाबा आमाले आपसमा कुरा गर्न लाग्नुभयो। फेरि जोड जोडले रुँदै मेरो पुरै शरीर निहाल्दै, जाऊ कपडा फेरेर आऊ भनेपछि म खुसी हुँदै कपडा फेर्न गएँ। आएपछि फेरि झम्टेर रुनुभयो अनि भन्नुभयो, छोरी अबदेखि सधैँ यस्तै लगाउने है। त्यसपछि मुसुक्क हाँसेर फेरि खुसीको आँसु झराल्दै रुन थाल्नुभयो। अनि उहाँहरूको प्रेमिल स्पर्शले मभित्र पनि हृदयभरि भएर आएको थियो। म आफै रुन पुगेँ। रुँदा रुँदै आँसुले भिजेका चिसा परेलीहरू पुछ्न के भ्याएकी थिएँ। गाला घाटी हुँदै झर्न लागे ती आँसुका कणहरू। अनि फेरि म झल्यास भएँ अनि बिउजिन पुगेँ। थत, म निन्द्रामा पो रहेछु। सायदै बिर्सिन लागेका ती अनुहार देख्दा फेरि त्यही पालापन ती यादहरूमा ठोक्किन पुगेँ म। अनि एकटक भएर सोच्न लागे, कतै मेरो यो कामले बाबा आमाको आत्मा तडपिएको त छैन? म सोचमग्न भएँ। सोच्दा सोच्दै फेरि उही अवस्थामा पुग्छु, अर्थात् फेरि रुन पुग्छु। कति अजीब छ संसार अनि दैवको लेखान्त। जो दुखी छ उसैमाथि बारम्बार किन पीडा थपिदिन्छ होला? सायदै जसलाई पीडा सहने बानी परेको छ नि, उसैलाई छानी छानी भगवान्ले पीडा दिएका हुन् कि जस्तो लाग्छ कहिलेकाहीँ त। जब म निदरीबाट बिउजिन पुगेँ, त्यो सपनीले म झस्किन पुगेँ, बाबा आमाको आत्माले पठाएको सन्देश मेरो कानभरि गुन्जिन पुग्यो। त्यो हावाले जिस्काउन लाग्यो। आफ्नो अगाडिको हरेक चिजले आफैलाई घृणा गर्दैछ कि भन्ने आवाज बढ्दै गयो। कता जाउँ के गरौँ भयो। मानौँ कि म एउटा डिप्रेसनको बिरामी हो त्यस्तै भएको थियो। त्यसपछि म जुरुक्क उठेँ र कोठाको बत्ती बालेँ अनि छेउमा रहेको मिनरल वाटरको बोतलबाट एक बोतल पानी एकै श्वासमा सकाएँ अनि फेरि याद गरेँ। यादमा त्यो मैले बाबा आमासँग खेलेको घरको याद आयो, ती पाखा पखेरा गरेको याद आयो अनि सोचे, म उहीँ जान्छु आफ्नो घर, जहाँ जुन घरमा म बाबा आमा सँगसँगै थिएँ, अब त्यही घरमा बसेर आफ्नो जीवन बिताउनेछु। म यही सोच्न लागेँ। साथै सोच्दा सोच्दै म त्यही गाउँमा पुगेर रमाएको कल्पना समेत गर्न भ्याइसकेकी थिएँ। कल्पना नभ कल्पनामै रमाउन लागेँ। सायदै हाँस्न र रुनको लागि कुनै ठुलो कारण नै नचाहिने, पलमै हँसाउने पलमै रुवाउने। अहो ती यादहरू, त्यो समय। कहिले खुसीले पागल गराउन खोज्छ त पलभरमै आँसुले डुबाउन पनि खोज्छ। त्यो रात म निदाउन सकिनँ। कहिले बिहान हुन्छ र हिँडौँला मैले यही सोचेकी थिएँ। सोच्दा सोच्दै घडीले 6 बजेको सङ्केत गरिसकेपछि म जुरुक्क उठेर बाथरुम गएँ अनि फ्रेस भएँ र फ्रेस भएर आइसकेपछि गाउँ जानको लागि तयारी गर्न थालेँ। म तयार भएँ र हिँड्ने लागेको थिएँ। कोही आएर भन्छ, रानी रानी कता जाँदैछ? म भन्छु, म 4 दिनको लागि पोखरा जाँदैछु, त्यो पनि स्पेसल ग्राहकसँग। ऊ मौन हुन्छ। ऊ अर्थात् छल गरेर मेरो शिरमा सिन्दुर भर्ने मान्छे, जसको कारण आज म वेश्यालयमा कैद थिएँ। फेरि एकपटक उसलाई हेरेँ अनि झुटुलाई सहारा बनाउँदै म त्यो घरबाट निस्किएँ। त्यो घरबाट निस्कन साथ मलाई
मलाई कैदबाट आजाद भएको महसुस भएको थियो। मानौ कि एउटा राम्रो काम गरेको आभास भइरहेको थियो। हुन त बागमतीमा बगेर आएको फोहोरको डङ्गुर जस्तो दूषित भएको थियो मेरो जीवन। त्यही पनि भन्छन् नि, बगेको खोला कहिले पनि फोहोर हुँदैन। आफ्नो जीवनलाई अनन्त अनि अविरल बगिरहने त्यो पवित्र खोला सम्झेर मेरा पाइला मैले अगाडि बढाउन सुरु गरेँ। एउटा रिक्सा बोलाएर म बस पार्कतिर सोझिएँ। आज आफैले आफैलाई बेग्लै महसुस गर्दै थिएँ। हिजोका दिनमा हुने शृङ्गारभन्दा धेरै बाहिर थिएँ, अर्थात् मैले कुनै पनि सुन्दरता देखाउने सामान प्रयोग गरेकी थिइनँ। त्यही पनि निकै राम्री भएको महसुस गरिरहेकी थिएँ। त्यो ब्ल्याक कुर्तीसँग रेड चुटीदार सुरुवाल लगाएकी थिएँ अनि कपाल खुल्ला राखेर सलले टाउकोमा छोपेकी थिएँ। आज म आफैदेखि दङ्ग थिएँ। हुन त म विवाहित नारी थिएँ, त्यही पनि मैले त्यो सम्बन्ध मान्न सकिनँ, अर्थात् मैले स्वीकार गर्न सकिनँ। जब मन एक छैन भनेदेखि बस एक चिम्टी सिन्दुरको धर्को लगाइदिएकै भरमा उसको गुलाम भएर बस्नु मैले उचित ठान्न सकिनँ। अनि फेरि ऊबाट छुटकारा खोज्दै हिँडेँ कि म किन फेरि उसैको नामको चुरा सिन्दुर अनि पोते लगाउनु। यो सब त्यागेर हिँडेँ कि म यस्तो भएकी थिएँ कि मानौ म एउटा अविवाहित नारी हो। बस पार्क पुगिसकेपछि टिकट काउन्टरमा गएर गाउँ जाने टिकट मागेँ अनि त्यसपछि पैसा बुझाएँ र बसतिर लम्किएँ। म बसमा गएर बसेँ। बस हिँड्न अझै पनि आधा घन्टा बाँकी थियो। म बसमा बसेर फेरि उही कल्पनामा हराउन थालेँ। कस्तो भएको होला मेरो गाउँ, कस्तो भएको होला मैले खेलेका आँगन, उद्रिएको होला कि के होला, कता कता पुग्यो होला ती साथीहरू। ओ साँच्ची रुपेश गाउँ गयो कि गएन होला, मैले काम गरेको खेतबारी कस्तो भयो होला, मैले पानी भरेको पँधेरो उस्तै होला कि नहोला, मैले पढेको स्कुल कस्तो भयो होला, मेरो गुरुहरू अनि छिमेकी र साथीहरू सबैलाई सन्चै त होला नि, अन्जु माइती आएकी छ कि छैन होला, गोठमा बाँधेको त्यो खैरो गाई छ कि मर्यो होला। अ साँच्ची त्यो मेरो बाबा आमाको एक्लो घर अहिलेसम्म त भत्कियो होला कि छ होला। खोलापारीका श्रीधर काका बिरामी भएर ओछ्यान पर्नु भएको थियो, निको भयो कि के भयो होला, मसँग रिसाए कि त्यो सरिताको बिहे भइसक्यो कि पढ्दैछ होला, अनि घर पल्तिर कि त्यो बाटुली बहिनी सानी थिए मैले सिङ्गारले सजाउँथे अहिले ठुली भयो कि ओली। यस्ता धेरै कुराहरू मेरो मनमा खेलिरहेको थियो। अचानक गाडी स्टार्ट भएर हर्न बजाएपछि म झसङ्ग भएँ। म कल्पनाबाट मुक्त भएँ। गाडी स्टाफले बस हिँड्न लागेको सङ्केत गरिरहेको थियो। यात्रुहरू एक एक गर्दै बस चढिरहेका थिए। यही बेला एउटा केटा बसमा चढ्यो। उसलाई देखिसकेपछि म अलिकति डराए जस्तो झसङ्ग भएँ। हत्तपत्त मैले सलले आफ्नो मुख छोप्न पुगेँ। ऊ म बसेतिर सोचिरहेको थियो। झट्ट हेर्दा रुपेशसँग मिल्दोजुल्दो अनुहार भएको केटा थियो। सोचे ऊ नै रुपेश हो। ऊ आइसकेपछि हातमा टिकट समाएर यताउता हेऱ्यो र मेरो छेउमा बस्यो अनि फेरि एकपटक आफ्नो टिकट खोलेर हेऱ्यो। मैले आफ्नो ध्यान उसको टिकटतर्फ केन्द्रित गराएर हेरेँ। नाम रुपेश थियो अनि पुग्नुपर्ने स्थान सिमलटारी नै लेखिएको थियो। यो कुराले मलाई यकिन गरायो ऊ मेरो बच्चादेखिको साथी अनि फुल्न नपाउँदै कोपिलामै टुटेको प्रेमी पनि थियो। हाम्रो बस अगाडि बढ्यो। यात्राको क्रम सुरु भए सँगसँगै यता जिन्दगीको फेरि अर्को यात्रा अगाडि बढ्दै थियो। अनि यति बेला संयोग बस रुपेशसँग भेट गराएर भगवान्ले फेरि कस्तो परीक्षा लिन चाहन्थे मसँग। म आफै दुविधामा थिएँ। बस हिँडिसकेपछि हाम्रो संवाद पनि सुरु भयो। पहिलो प्रश्न रुपेशको नै थियो। तपाईँको यात्रा कहाँसम्म? म भन्छु जिन्दगीले जहाँसम्म पुर्याउँछ। त्यसपछि रुपेश भन्छ बुझ्न अलिकति मुस्किल पर्यो, मेरो भनाइको मतलब यो हो कि आज कहाँसम्म जाँदै हुनुहुन्छ। त्यसपछि मैले भने सिमलटारी। अनि रुपेश बोल्छ अहो हो र म पनि त्यहीसम्म हिँडेको, तपाईँको घर नै त्यहीँ हो कि कसो? म भन्छु होइन होइन, म आफन्तको घरमा हिँडेको,
अनि तपाईं? त्यसपछि रुपेश भन्छ, मेरो पनि घर त होइन तर मेरो बाल्यकाल साटिएको गाउँ हो, अर्थात् म बच्चा हुँदा नै त्यो गाउँ छोडेर बसाइ सरेर गएको। अनि म सोध्छु, अनि को हुनुहुन्छ त गाउँमा तपाईँको? रुपेश भन्छ, साथीहरू छन् नि। म भन्छु, मतलब साथी भेट्नको लागि हिँड्नु भएको? रुपेश भन्छ, त्यस्तै भनौँ। अनि तपाईँको नाम बताउन सक्नुहुन्छ? मैले भने, मैले झुक्किएर रानी भन्ने आँटिसकेकी थिएँ। त्यही बेला आफ्नो बोली रोक्दै खोकेको अभिनय गरेँ, किनकि म चाहन्नथे उसले मलाई चिन्न सकोस्। अनि रानी भनेर याद दिलाउनको लागि मैले उचित ठानिनँ। जिन्दगीले उसँग परीक्षा लिने अवसर दिएको थियो। त्यसपछि रुपेश बोल्छ, तपाईँलाई अप्ठ्यारो भयो, लिनुहोस् पानी पिउनुहोस्। मिनरल वाटरको बोतल दिँदै पानी पिउने इसारा गर्यो। मैले आँखा चिम्म गरेँ र त्यो पानी अमृत सम्झेर घुटुक्क निल्दै भन्न भ्याएकी थिएँ, धन्यवाद तपाईँलाई। र यसपछि रुपेश फेरि बोल्यो, अघि के भन्दै हुनुहुन्थ्यो? रा भनेर अड्किनु भयो नि, कतै तपाईँको नाम पनि रानी त होइन नि? मैले भने, होइन होइन, राशि हो मेरो नाम। अनि रानी नाम अरू कसको छ र? शब्द जोडेर सोध्नु भयो नि, कतै तपाईँलाई रानी नाम मन परेको त होइन नि? मैले यो कुरा सोद्धाखेरि रुपेशले उत्तर दियो, नाम होइन, रानी नै मन परेको हो। तर त्यसपछि म भन्छु, तर भनेर टार्न पाउनु हुँदैन है, अब सुनाउनु पर्छ, मेरो मन दोधारे गराउनको लागि मनाइ छ नि फेरि। त्यसपछि रुपेश भन्छ, ठ्याक्कै रानीको र तपाईँको व्यवहार उस्तै उस्तै रहेछ। रानी मेरी बाल्यकालकी साथी हुन्, उनलाई म प्रेम गर्थेँ तर मैले कहिले पनि भन्न सकिनँ। धेरै वर्ष पछाडि उसँग भेट हुने आशमा गाउँ हिँडेको छु। त्यसपछि म भन्छु, ओहो, प्रेमिका भेट्नको लागि पो हिँड्नु भएको? रुपेशले हाँस्दै भन्छ, खै के भनौँ, निशब्द छु म। कुरै कुराको बिचमा रुपेशले फेरि जिज्ञासा राख्यो, भन्यो, आफ्नो अनुहार किन लुकाउँदै हुनुहुन्छ? मलाई पनि रहर त कहाँ थियो एउटा अपराधी जस्तो अनुहार छोपेर हिँड्नको लागि, तर समय त्यस्तै आइपरेको थियो। फेरि एउटा बहाना गराउँदै बोले, त्यति सुन्दर छैन नि त म त्यसैले। मेरो यो कुरा सुनिसकेपछि रुपेश भन्छ, मान्छेको सुन्दरता पनि अनुहारमा लुकेको हुन्छ र? म भन्छु, होइन भने कहाँ लुकेको हुन्छ त? रुपेश भन्छ, व्यवहारमा पो सुन्दरता झल्किन्छ, अनुहार त श्रृङ्गारले पनि सजाउन सकिन्छ, होइन र? रुपेशको बोलीले कसो मेरो आँसु झरिसकेको थियो। उसले चाल नपाउने गरी पुछे, अनि फेरि सोधे, अनि तपाईँ जसलाई भेट्नको लागि आउनु भएको छ उसँग भेट हुन सक्नुहुन्छ त? अर्थात् उसलाई भेट्ने अवसर मिल्ला त? रुपेश भन्छ, अवश्य पनि भेट हुन्छ होला सायद, मेरो मनले निकै आश राखेर आएको छ। त्यसपछि म बोल्छु, समयले कसलाई कहाँ पुर्याउँछ भन्ने के थाहा, कतै उनीहरू पनि गाउँ छोडेर कतै गएको पो छन् कि, कोहीसँग बुझेर आउनुभएको भए हुने नि उतातिरको। त्यसपछि रुपेश भन्छ, कोहीसँग बुझ्ने माध्यम नभेटिसकेपछि म आफै हिँडेको, अरू त पढ्नको लागि सहर पो झरे कि, तर मलाई लाग्छ रानी त अवश्य पनि त्यहीँ छ। रुपेशको यस्तो कुरा सुनेर म भन्छु, कसरी पक्का हुनुहुन्छ रानी त्यहीँ छ भनेर? रुपेश भन्छ, होइन, रानीको आफ्नो बाबा आमा हुनुहुँदैन, अनि ऊ जुन घरमा बस्छ उसको त्यो परिवारबाट रानीलाई पढ्नको लागि बजार पठाउँछन् भन्ने विश्वास मलाई लाग्दैन नि त। अनि म बोल्छु, ओहो, माफी चाहे, कतै तपाईँको मनमा यो प्रश्नले ठेस पुर्याएको भए। यसपछि रुपेश भन्छ, होइन, माफी मागेर लज्जित नबनाइदिनु होला, मैले तपाईँको जिज्ञासा मेटाएको मात्रै हो। अनि म भन्छु, मेरो मनमा त तपाईँलाई देखिसकेपछि नि अनेकौँ जिज्ञासा निस्किएका छन्, के सक्नुहुन्छ सबै जिज्ञासा मेटाउनको लागि? रुपेश भन्छ, जरुरी त छैन, त्यही पनि परिचय गर्दा गर्दै साथी जस्तो लाग्यो, अब आफ्नै रानीको जस्तो व्यवहार भेटाउँदैछु, हुन्छ, तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। अनि म भन्छु, रानीको कतै बिहे पो भयो कि? रुपेश एकदमै चिन्तित हुँदै बोल्छ, होइन होइन, उसको विवाहको उमेर नै कहाँ भएको छ र, मलाई लाग्दैन उसको विवाह भयो भनेर। त्यसपछि म भन्छु,
मनु यदि भएको भएदेखि के गर्नुहुन्छ? फेरि गाउँ त तपाईँको सहर जस्तो पनि त होइन नि। अब गाउँको केटीहरूको प्राय छिट्टै विवाह हुन्छ, त्यही भएर मैले प्रश्न मात्र गरेँ कि। त्यसपछि रुपेश भन्छ, खै के भनौँ, यदि त्यस्तो भएछ भनेदेखि भगवान्ले मेरो खुसी नचाहेको रहेछ भनेर चित्त बुझाउने कोसिस गर्नेछु। तर उसले विवाह गरेर गए पनि मलाई उसलाई माया गर्न, उसँग बिताएका पल सम्झेर मुस्कुराउन अनि टाढिएको पल सम्झेर घरिघरि आँसु झार्न त कसैले पनि छेक्न पाउँदैन नि। त्यसपछि म भन्छु, तपाईँको कुराले त मेरो मुट्टु छोयो, काश तपाईँ जस्तै मान्छे मेरो प्रेमी भइदिएको भए। रुपेश भन्छ, तपाईँको कुरा पनि अस्पष्ट भए पनि बताउन मिल्ने भएदेखि खुलेर बताउनुहोस् न है। अनि म भन्छु, म पनि कोही कसैलाई मनमा नै प्रेम गर्थेँ, तर भन्ने समय नपाउँदैखेरि मेरो विवाह भयो। विवाह पश्चात मलाई त्यो घरबाट खुसी मिलेन, फेरि म आफ्नै जन्मघर फर्केर बसेँ कि एकपटक विवाह भइसकेँ कि म। समाज र छिमेकीले म प्रति राख्ने धारणा व्यवहार सबै बदलिसकेपछि एक्लै जीवन बिताउने सोचले सङ्घर्षको मैदानमा होमिएकी चेली हो म। मेरो यो कुरा सुनिसकेपछि रुपेश भन्छ, अनि तपाईँले मन पराउने मान्छेले तपाईँलाई पनि प्रेम गर्थ्यो त? म भन्छु, पहिले त थाहा थिएन, पछि थाहा पाएँ, तर न उसले प्रकट गर्न सक्यो न मैले। अनि रुपेश सोध्छ, उसले विवाह गरे त? म भन्छु, छैन। अनि फेरि रुपेश भन्छ, ए उसो भए त यदि साँचो प्रेम गरेको थियो र छ भनेदेखि त पक्कै पनि तपाईँलाई साथ दिन्छ नि। रुपेशको यो कुरा सुनिसकेपछि मैले भने, म बिटुलिएकी मान्छे कसरी साथ दिन सक्छ र यो कुरामा रुपेश भन्छ, होइन होइन, तपाईँले प्रेमप्रति गलत धारणा राख्नुभयो। जसले साँचो प्रेम गर्छ, जहाँ निश्चल र पवित्र प्रेम हुन्छ नि, त्यहाँ कोही कसैले एकअर्काको सफलता मात्रै होइन कमजोरी पनि स्वीकार गर्ने हिम्मत निकालेको हुन्छ। प्रेम त मनसँग गरिन्छ नि, तनसँग होइन नि, होइन र? मलाई रुपेशसँग आज यो अवस्थामा भेट हुँदाखेरि निकै दुःख लागेको थियो, अनि मलाई यो पनि यकिन भएको थियो कि मलाई रुपेशले साँचो प्रेम गर्ने रहेछ। र यो अवस्थामा रुपेशसँग भेट हुनु मलाई झन् पीडा हुँदै थियो। अब उसले कति ठुलो आशा लिएर गाउँ छिर्दैछ, यता म बिटुलिएको जवानीसँगै लुटिएको इज्जत लिएर आफ्नो वैवाहिक जीवनलाई पूर्ण विराम लगाउँदै गाउँ छिर्दैछु। न अब म उसलाई रुवाउन सक्छु, न साथ दिन नै। यो कस्तो परीक्षा लिँदैछस् भगवान् तैँले? मैले तेरो के नै बिगारेको थिएँ र हरेक प्रहर चोट अनि पीडाको भारी ममाथि किन थुपारिदिन्छस् तैँले? म भगवान्सँग पनि गुनासो गरिरहेकी थिएँ। रुपेशसँग, रुपेश तिम्रो रानी मै हो, मलाई भन्न मन थियो, तर म अपरिचित जस्तो भन्नको लागि बाध्य थिएँ। यो समाज र यही समाज नामको डोरीले मलाई बाँधेको थियो। म चाहँदा चाहँदै पनि ऊबाट अपरिचित नै हुन पर्यो। त्यो पल त्यो हालतमा त्यस्तो तरिकाले रुपेशसँग भेट हुनु कुनै संयोग थियो या कुनै लेखान्त, तर जे भए पनि उसलाई भेट्नको लागि तडपिएको मेरो मनले उसँग यसरी भेट हुँदा पनि पीडा महसुस गरेको थियो। रुपेशसँग मैले अनेकौँ प्रश्न गरेँ, उसको मन बुझ्ने अवसर पाएँ, अनि उसले पनि ममाथि राखेको जिज्ञासा मेटाउँदै हामी यात्रा कटाइरहेका थियौँ। अचानक सिमलटार आइपुग्यो भन्दै एकजना गाडीको स्टाफ अर्थात् कन्ट्रेक्टर भाइको आवाजले हाम्रो संवाद बन्द भयो। यसो शिर गुमाए अनि हेरे, साँच्चीकै सिमलटार आइपुगेको थियो। त्यो फिसफिसे पानी अनि हुस्सुले गर्दाखेरि गाउँको शोभा नै हराएको जस्तो भएको थियो। हल्का शिरशिर बतास चलिरहेको थियो। म आफ्नै जन्मभूमि अर्थात् जन्मगाउँ आउँदा पनि आनन्दित बन्न सकेकी थिइनँ, किनकि म भित्र डर थियो। यो समाज अनि संस्कार नामको डोरी चुडाएर म आइपुगेकी थिएँ। साँच्चीकै मलाई यस्तो आभास हुँदै थियो कि म आफ्नै गाउँ फर्किँदा पनि मेरो प्रवेशमा प्रकृति रोइरहेको छ, कारण आफ्नै काख दूषित हुने डरले। मलाई यस्तो पनि लाग्दै थियो कि त्यो हुस्सु गहभरि भरिएको आँसुले बादलिएको दृश्य
अनि त्यो सिमसिमे पानी आँखामा अडिन नसकेर झरेको आँसुको कण जस्तै हो। म यस्तै सोच्दा सोच्दै टोलाउन पुगेछु। रानीजी तपाईँ ओर्लिने होइन? कन्ट्रेक्टर भाइले चिच्याउँदाखेरि म झस्याङ्ग भएँ अनि हत्तपत्त यताउति हेरेँ। रूपेश पनि त्यहीँ थियो। म झटपट बसबाट ओर्लिएँ र बाटो लाग्नै खोजेकी थिएँ। मेरो हातमा कसैको स्पर्श भएको महसुस भयो। म रोकिएर पछाडि फर्केर हेरेँ। पछाडि फर्किँदा उही रूपेश थियो। आँखाभरि आँसु बनाएर उसले मेरो हात छोपेर मलाई अगाडि बढ्नबाट रोकिरहेको थियो अनि रुँदै भनिरहेको थियो, रानी यो सबै झुटको के जरुरी थियो? किन आफ्नो परिचय लुकाउन खोज्यौ? कि मैले महसुस गरिनँ होला त? तिमीसँगै हुँदा म रानीसँगै छु भन्ने आभास मलाई भएन होला त? तिम्रो हरेक व्यवहारमा मैले रानीलाई भेटाइनँ होला त? तिम्रो हरेक कुरा गराई अनि तिम्रो बोलीबाट म रानीसँग कुरा गर्दैछु भन्ने मलाई महसुस भएन नै होला त? कि तिमी भ्रममा पर्यो, या त मेरो तिमीप्रतिको परीक्षा तिमीले बुझ्न सकिनौ? तर जे होस् रानी, मैले दिएको छिनो त्यो हातको घडी पुरानो हुँदासम्म पनि तिम्रो हातमा बाँधेको देख्दाखेरि मलाई निकै खुसी लाग्यो। परिस्थितिले आज यसरी भेट गरायो कि अन्जान जसरी कुरा गर्नको लागि बाध्य बनायो, अनि कुरा तिमीले ओढेको यो सल, यसले तिम्रो अनुहार लुकाएर के गर्छौ? तिम्रो मन मैले पढिसकेँ, बुझिसकेँ, अब छोपिरहनुको जरुरत नै के छ र? रूपेशको यो जवाफले म एकदमै अवाक भएँ अनि हातमा हेरेँ। त्यही पुरानो नचल्ने घडी लगाएकी थिएँ। थत, मैले यो चाहिँ लुकाउने बिर्सेकी। अनि मैले ओढेको सल आफ्नो अनुहारबाट मैले हटाउँदै उसलाई फेरि निहालेर हेरेँ अनि रुँदै भने, रूपेश घडी त उपहार दिएर गएका थियो, तर समयले कोल्टे फेरिसक्यो, तिमी निकै ढिलो आएका छौ। यति भन्दै म उसको अँगालोमा टाँसिएर रुन पुगेँ। रानी, हरेक पल हरेक प्रहर सम्झेको हुन्थे, हरेक योजना अनि हरेक सपनामा तिमीलाई मैले समावेश गर्थेँ। गाउँ आउनको लागि मैले निकै प्रयास गरेको थिएँ। परिस्थिति अनुकूल नबनेर मात्रै म आउन पाएको थिइनँ। रानी, मेरो जुन आस र भरोसामा म गाउँ छिरेँ नि, म निराश भएर सहर झर्नु नपरोस् रानी। रूपेश, ऊ रुँदै बोलेको थियो। होइन रूपेश, म एउटा विवाहित नारी, त्यो पनि श्रीमानसँगको साथ छोडेर बसेँ कि। तिमीले जस्तो भन्यो त्यस्तै केटी पाउनेछौ। अब त्यो दिलमा सजिएको मेरो नाम हटाइदेऊ रूपेश। समयले छल गरेको या लेखान्त यही थियो। जे भए पनि यथार्थ अनि हाम्रो बाटो नै अलग भएको छ। मैले चाहेर पनि तिमीलाई फेरि साथ दिन सम्भव छैन, अनि फेरि असम्भव कुरामा किन आँसु झराल्छौ रूपेश? मैले आफ्नो शिर मोड्दै भनेकी थिएँ। रानी, मेरो आँखामा हेरेर भन, अझै सक्छु भनेदेखि समाजको डरले तिमीलाई अस्वीकार गरिदिएँ भनेर पनि भन, होइन भनेदेखि असम्भव नभन। मलाई तिम्रो कुनै विगतसँग केही पनि सरोकार नै छैन। म नहुँदा तिमी के थियौ यो कुरा न मैले सोध्नेछु न त तिमीले बताइरहनु पर्नेछ। मात्रै तिम्रो निश्चल प्रेम भए म धन्य हुनेछु। मेरो बालापनदेखिको प्रेमले न्याय पाउनेछ, मेरो हरेक सपना र योजनाले सार्थकता पाउनेछ। रानी, मलाई तिम्रो बितेको जीवनसँगको कुनै घटनाको पनि प्रभाव हुने छैन। मेरो मन मस्तिष्क अनि हृदयमा सजिएका ती बाल्यकालदेखिका हाम्रा रमाइला पलहरूले तिम्रो खोजीमा यहाँसम्म लिएर आएको छ मलाई। फेरि तिमी कसरी मेरो मन दुखाउँछौ? जवाफ देऊ रानी, मेरो आँखामा हेरेर भन कि रूपेश म तँलाई प्रेम गर्दिनँ भनेर भन, अनि बल्ल म विश्वास गरेर फर्किनेछु आफ्नै सहर। यो कस्तो धर्म सङ्कटमा परे म। न रूपेशलाई मायाको आश देखाएर भुलाउन सक्छु, न जानै भन्न सक्छु, तर विकल्प यही थियो, एउटा रोज नै थियो। दिल त मेरो टुटेको थियो, म सक्थेँ टुटेको दिल सहन। फेरि रूपेश, उसलाई के भनौँ, कसरी टुटाउनु उसको दिल? आज प्रेमको खुसी दिएर हँसाएर भोलि बाध्यताको नाममा पीडा दिएर रुवाउनु भन्दा आज नै म टाढा भइदिन्छु। मैले यही सोचेँ अनि आँखा छिम्म गरेँ र भने, रूपेश म तिमीलाई प्रेम गर्दिनँ। थाहा छैन बाल्यकाल के बित्यो कस्तो बित्यो, अब हामी जवान छौँ, आफ्नो आफ्नो जिम्मेवारी अनि आफ्नो आफ्नो भविष्य सोचेर आफ्नो आफ्नो बाटो लाग्नु उचित हुन्छ रूपेश। मैले रूपेशलाई प्रेम गर्दिनँ भन्दै गर्दाखेरि मेरो अन्तरआत्माले म आफैलाई धिक्कारेको थियो। तर म के गर्न सक्थेँ? म लाचार थिएँ, अर्धविवश जस्तै थिएँ।
म आफूले उप्रति कुन व्यवहार देखाउँदैछु भन्ने छुट्टाउन पनि हम्मे हम्मे पर्दै थियो। जब मेरो जवाफ रूपेशले पायो तब उसले फेरि कुरा सुरु गर्यो। रानी, मलाई लाग्दैन कि यो कुरा तिम्रो मनले भनेको छ। त्यसपछि म भन्छु, कुरा मनले भनोस् या मुखले, जे भने पनि यही यथार्थ हो। तिमीले मबाट पाउनुपर्ने जवाफ यही थियो, यति सम्झ कि मैले तिमीलाई प्रेम गर्दिन। मेरो यो कुरा सुनिसकेपछि रूपेश भन्छ, रानी मेरो आँखामा हेरेर भन अनि म विश्वास गरौँला। त्यसपछि म भन्छु, भइगयो रूपेश, मभित्र हिम्मत छैन, तिम्रो हरेक प्रश्नको जवाफ दिने सामर्थ्य पनि छैन। म लागे तिमी पनि आफ्नो बाटो लाग्नु, हामी दुईजनाको भलाइ यसमै हुनेछ। यति भनेर म त्यहाँबाट निस्किएँ। मुखले जे भने पनि मनभित्र रूपेश मात्रै थियो। उसको आँखामा आँखा जुदाएर म कसरी भन्न सक्छु कि रूपेश म तँलाई प्रेम गर्दिनँ भनेर। जसको प्रेम पाउने सपना मनभित्र सजाइराखेँ उसलाई नै प्रेम गर्दिनँ भन्नु मलाई जिउँदै मरे बराबर थियो। हिजो जसको प्रेमको लागि म पल पल तडपिएकी थिएँ, हिजो जसको आगमनको लागि निरन्तर बाटो हेरिरहेकी थिएँ, हिजो जसको एक बोली सुन्न आफूलाई आतुर बनाएर राखेकी थिएँ, आज उही मान्छे मेरो आँखा अगाडि छ। यति मात्रै हो र, मसँग प्रेमको भिख मागे जसरी प्रेम खोज्दैछ। तर पनि मैले उसलाई खुसीले अँगाल्न सकिनँ, मेरो कर्म। त्यसपछि म आफ्नो झोला समाएर बाटो लागेँ। थोरै बाटो हिँडिसकेपछि म आफ्नो बाबा आमाको घरतर्फ नजर डुलाएँ। त्यहाँ त घर थियो भन्ने निशाना पनि थिएन। मैले छोडेर जाँदाखेरि घर थियो, अहिले करेसा बारी बनेछ। त्यो दृश्य देखेर मेरो आँखा फेरि एकपटक रसाउन पुगे। घरतर्फ अगाडि बढिरहेका मेरा पाइला एकाएक रोकिए। म अगाडि बढ्न सकिनँ, न पछाडि हट्न नै सकेँ। धित मरुन्जेलसम्म निहालिरहे, तर त्यहाँ कुनै पनि निशाना थिएन। अब कता जाने त, यो विषयमा सोच्नको लागि जरुरी लाग्यो अनि सोचे पनि। तर विकल्प जे भए पनि अब जान उही ठुली आमाको घर नै थियो। म फर्किएर फेरि ठुली आमाको घरतर्फ लागे। घरमा ठुली आमा मात्रै हुनुहुन्थ्यो, दाई र ठुलो बाबा हुनुहुँदैन थियो। म त्यो घरमा पुगे। ठुली आमाले खुसी र इज्जतले स्वागत गर्नुभयो। तर थाहा थिएन त्यो खुसी र त्यो इज्जतले मलाई सधैँ साथ मिल्छ या त मिल्दैन। मलाई पानी दिनुभयो। मैले त्यो ठुली आमाको हातको पानी आफ्नै आमाले दिएको अमृत सम्झेर घुटुक्क निले अनि भन्नुभयो, रानी बसै, चिया बनाएर आउँछु अनि त्यसपछि कुरा गरौँला। मैले हस भन्नुबाहेक कुनै पनि शब्द थिएन। ठुली आमा भित्र गएर चिया बनाएर लिएर आउनुभयो अनि हाम्रो सन्चो बिसन्चो कुराकानी भयो। यसै क्रममा ठुली आमाले भन्नुभयो, ओ साँच्चै कति दिन बस्छेस रानी? दुई चार दिन त बस है, यतिका दिन पछाडि बल्ल आएकी छस्, अब फेरि आउने कहिले हो कहिले? अँ साँच्चै, अनि जय साहबलाई पनि लिएर आएको भयो हुने नि, आउनु भएन उहाँ? म के भनौँ, म शब्दविहीन थिएँ। अब भन्न त मन थियो कि म अब यहीँ बस्छु भनेर, तर मेरो अधिकारले दिएन। उहाँको मन पनि थिएन सायद म त्यो घरमा सधैँ बसौँ भनेर। होइन भनेदेखि आउन साथ यस्तो प्रश्न के, एउटा छोरी चेलीलाई आफ्नो जन्मघरमा धित मरुन्जेल बस्न हुँदैन हो? हुन्छ या हुन्न त्यो मलाई थाहा नभए पनि मेरो वास्तविकताले यो बताएको थियो, जन्मघर छोरीको लागि होइन रहेछ। ठुली आमाले यति खुसीको साथ कुरा गर्दै हुनुहुन्थ्यो कि लाग्थ्यो उहाँहरूले ठुलो सफलता प्राप्त गर्नुभएको छ। सधैँ उहाँ मबाट असन्तुष्ट हुनुहुन्थ्यो, आज यति विघ्न खुसीको नाटक किन आखिर? मलाई जान्न मन लागिरहेको थियो तर पनि सोध्न त मिलेन। कसो उहाँ आफैले कुरा सुनाउँदै गर्दाखेरि भन्नुभयो, रानी त्यो तेरो बाबा आमाको नाममा भएको जग्गा सदरमुकाम गएर नामसारी गरेर आइपुग्यौँ, बिहे गरेर गइसकेस्, फेरि यत्तिकै छोडेर बिगार्न पनि त भएन नि, त्यही भएर हाम्रो नाममा सारेर आएको। ठुली आमाको खुसी, म प्रति दिएको इज्जतको वास्तविकता ठुली आमाले मैले नसोधिकन आफैले बताउनु भयो। उहाँ खुसी हुँदै गर्दाखेरि यता मेरो मन पोलेको थियो,
कारण सम्पत्ति को थिएन। त्यो म आफै आफ्नो स्वेच्छाले उहाँकै नाममा नामसारी दिने अनुमति दिन्थे। तर एक पटक पनि नसोधिकन यो सबै गर्दाखेरि मेरो मन दुख्न पुगेको थियो। बाहिरी चोट पो मलम लगाएर निको हुन्छ, मनभित्रको चोटलाई त न मलम लगाएर निको हुने न कुनै पेन किलर खाएर निको हुने। हुन्थ्यो त केवल ओए चिन्ता नले न म छु नि भन्ने मान्छेको साथले। ठुलियामा म एकैछिन गाउँ हेरेर आउँछु नि है, यति भनेर म त्यहाँबाट निस्किएँ। अन्त म कतै पनि जान सकिनँ, म सिधै चौतारीमा गएँ अनि एकान्तमा बसेर घुक्क घुक्क रुन थालेँ। अघिसम्म चराचुरुङ्गीको गुन्जयमान आवाज पनि रोकिएको थियो, हावाको बहावले निकालेको सुसाट रोकिएको थियो। कारण यो हुनसक्छ कि उनीहरूले सुनेको हुनसक्छन् मैले रोएको, त्यसैले मौन भएर ठनासिरहेको छन्। आँखाभरि भरिएको आँसुले बाटो धमिलो भएको थियो, मानसिक पीडा आफ्नाले दिएको चोटले मन अमिलो भएको थियो। सोच्दा सोच्दै मुटु पनि पिरो भएको थियो, अनिश्चित भविष्यले छटपटाहट सुरु भएको थियो। म त्यही चौतारीको छेउमा बसेर घुप्टी परेर घुक्क घुक्क रोएर आफ्नो मन भुलाइरहेकी थिएँ। मलाई कसैले स्पर्श गर्यो, म झन् हडबडाएँ र आँखाको आँसु हत्तपत्त पुछे, कारण कसैले देख्छ कि भनेर। तर भित्री मन रोएको थियो, मन निचोरिएको थियो, पुछेको आँसु निरन्तर खसिरहेको थियो। त्यसैले मैले यसपटक त्यो आँसु लुकाउनको लागि सकिनँ। मलाई स्पर्श गर्ने त्यो व्यक्ति अरू कोही पनि नभएर रूपेश नै थियो। उसले नै मेरो आँखाको आँसु पुछिदिँदै भन्यो, धत रानी किन रोएको तिमी, तिम्रो आँखामा आँसु होइन क्या, ओठमा मुस्कान राम्रो देखिन्छ। मनभित्रदेखि नै आँस्नु र अनुहारमा झुटो मुस्कान देखाउनुले फरक पर्ने रहेछ रूपेश। म त खुसी भएको अभिनय गर्दा गर्दै थाकिसकेँ यो जिन्दगीको यात्रामा। आफ्नो गन्तव्य पुग्नु अगावै आफ्नो यात्रालाई पूर्ण विराम लगाएर जान्छु, अब विकल्प नै छैन अरू। मैले रुँदै रूपेशसँग बोल्न थालेँ। उसले मलाई आफ्नो अँगालोमा बेरेर सम्झाउँदै भन्यो, रानी यो के बोलेको, के लाग्छ तिमीलाई, तिमी एक्लै छौ, यदि यो भ्रम छ भनेदेखि हटाइदेऊ, म छु तिम्रो। उसले मलाई सान्त्वना दिँदै बोल्यो, खै किन घरिघरि ऊ पनि मेरो लागि पागल बनेको थियो। रूपेश, भावनामा बहकिएर बोलेको सबै कुरामा सफलता प्राप्त नहुन सक्छ, तिमीलाई मेरो बारेमा थाहा छैन, त्यसैले तिमी यो सबै भन्दैछौ, मैले उसलाई सम्झाउँदै भनेकी थिएँ। तर उसको जिद्दी बना नहटिसकेपछि मैले मेरो जीवन कहानी सबै उसैलाई सुनाएँ। ऊ फेरि पनि आफ्नो विचारमा अडिक रहिरहेको थियो। तब मैले उसको अगाडि हार खाएँ, उसको प्रेमले जितेर छोड्यो। रानी अब तिमी र म सहर जाने अनि उतै विवाह गरेर एउटै घरमा बस्ने, उसले प्रस्ताव गर्यो। उसको प्रस्ताव स्वीकार गर्ने हिम्मत नहुँदा नहुँदै पनि मैले हुन्छ भनिदिएँ, अनि भोलि नै सहर जाने भनेर हामी त्यहाँबाट निस्कियौँ। जीवनको यति ठुलो निर्णय कति छोटो समयमा लिएकी थिएँ पत्तै भएन। उता रूपेशले पनि आफ्नो घरमा फोन गरेर हाम्रो बिहेको कुरा सुनाइसकेको रहेछ। त्यो दिन प्राय चिन्ता डर अनि कल्पनामै बित्यो। अर्को दिन बिहान म घरबाट निस्किएँ, रूपेश पनि आफ्नो काकीको घरबाट निस्कियो। गाउँमा हाम्रो कुरा कसैलाई पनि थाहा थिएन र केही पनि थाहा थिएन। हामी बिहानको बस चढेर फेरि उही सहरतर्फ मोडिँदै थियौँ। विगतलाई मैले पनि बिर्सेर नयाँ जीवनको सुरुवात नयाँ तरिकाले गर्नुपर्छ भन्ने महसुस गर्न थालेकी थिएँ। रूपेशसँग प्रेमिल कुरा गर्दा गर्दै कति छिटो सहर झरिएछ थाहा नै भएन। सहर पुगिसकेपछि मलाई रूपेशले आफ्नो घरमा लग्यो अनि उसको बहिनीले सिङ्गारको लागि आफ्नो कोठामा लगिन्। त्यहाँ एउटा ब्युटिसियन पनि बोलाइएको रहेछ, उनैले मलाई बेहुलीको भेषमा सजाउन लागिन्।
म फेरि दोस्रो पटक बेहुली बन्दै थिएँ, तर कुनै पनि अफसोस थिएन किनकि मेरो साथमा रूपेश जस्तो प्रेम मिलेको थियो। मलाई उनले सजाउँदै गर्दाखेरि म घरिघरि ऐना हेरेर लजाउँदै पनि थिएँ। त्यो रातो बुट्टा भरिएको सारी, त्यो हातभरि रातो चुरा, टलकदार घुम्टो, अनुहारमा अनेकौँ सजावट, हातमा मेहन्ती, गलामा रातो पोते, आफूले आफैलाई यति सुन्दर पहिलोपटक देखिरहेकी थिएँ। केही समयमा नै बिहेको मण्डप चल्यो, मलाई मण्डपसम्म पुर्याइयो, रूपेश पनि मण्डपमा आइपुग्यो। बिहेमा केही उसको आफन्तहरू पनि सामेल थिए। पण्डित बाजेले आफ्नो मन्त्र जप्न थाल्नुभयो, हाम्रो बिहेको विधि सुरु भयो र केही समयमा बिहे पनि सम्पन्न भयो। आफ्नो आफ्नो साइनो अनुसारको सम्मान अनि ढोक टक्र्याउने चलन सबै पुरा भइसकेपछि म त्यही घरमा बुहारी बनेर भित्रिएकी थिएँ। मैले सोचेकी थिइनँ मेरो जिन्दगीमा पनि यस्तो पल आउँदैछ भनेर, तर असली जिन्दगी त यही थियो। एउटा माया गर्ने श्रीमान, कुरा बुझ्ने परिवार, पारिवारिक इज्जत अनि सम्मान मैले सबै पाएकी थिएँ। त्योभन्दा अरू के नै चाहिन्थ्यो र एउटा विवाहित नारीको लागि? साँच्चीकै भन्नुपर्दाखेरि जिउँदै भएर पनि स्वर्ग पुगेको आवाज मनले गरिरहेको थियो। क्रमशः दिनहरू बित्दै जाँदाखेरि शिशिरले उजाड पारेको जङ्गल बसन्तले हरियाली बनाएको जस्तै उजाडिएको मेरो जीवन हराभरा हुन थाल्छ। आफूले कल्पना नै नगरेको खुसी प्राप्त हुँदै गर्दाखेरि मन यसै रमाउँदै जान्छ र मेरो जीवनमा अर्को एउटा खुसी पनि फेरि छिट्टै आउँदै गरेको कुरा मलाई थाहा हुन्छ, अर्थात् मेरो गर्भमा सन्तान हुर्किँदै हुन्छ। यो कुरा मलाई सँगसँगै परिवारमा पनि सबैलाई थाहा भइसकेपछि म सँगसँगै पुरा परिवार एकदमै खुसी हुन थाल्छौँ। एउटा नारी आमा बन्दैछ, योभन्दा ठुलो सौभाग्य उसको के हुनसक्छ? मैले गर्दै आएको सम्पूर्ण सङ्घर्षहरू मैले बिर्सिँदै जान्छु। केवल गर्भको सन्तान आफ्नो काखमा खेलाउने रहर जाग्दै गएपछि उसले यो सुन्दर धरतीमा पाइला टेक्ने दिनको पर्खाइमा रहन्छु। मेरो लागि लिएर कति चिन्ता, कति माया, कति सम्मान छ परिवारबाट। अब झन् यो सन्तान आइसकेपछि त नि झनै मैले सोचेको भन्दा पनि बेग्लै अनि सुन्दर रहन्छ मेरो जीवन। म प्रायः यस्तै सोचमा तल्लीन रहने गर्थे। मिल्दैन र पो होइन भनेदेखि त गर्भमै रहेको सन्तानको अनुहार छिटो हेर्ने मन लाग्छ, उसँग खेल्न मन लाग्छ, उसँग कुरा गर्न मन लाग्छ, उसलाई यी हातले सुमसुम्याउँदै चुम्बन गर्न मन लाग्छ। मलाई यस्तै भइराखेको थियो। हरेक पल दिन महिना गर्दै 9 महिना पुरा भएर 10 महिना लाग्यो र 10 महिना लाग्दै गर्दाखेरि डाक्टरले दिएको प्रसूतिको समय नजिकै थियो। फेरि एकपटक अस्पताल गएर चेकअप गराउनको लागि रूपेश र म सँगै गयौँ। र चेक गराइसकेपछि रिपोर्ट आउनको लागि ढिला हुने भइसकेपछि मलाई गाह्रो हुन्छ भनेर उसले मलाई आफ्नो अफिस पठायो र ऊ रिपोर्ट लिनको लागि आयो। रिपोर्ट सुनिसकेपछि म ललक लुलुक गल्न पुगेँ, कारण मेरो सन्तानले पाइला टेकेपछि म यो संसारमै नरहन पनि सक्छु। मैले यस्तै जानकारी पाएकी थिएँ, अर्थात् मलाई एकदमै खतरा थियो रे। मेरो शरीरमा रगतको मात्रा एकदमै कम थियो, सन्तानलाई जन्म दिनको लागि शल्यक्रिया गर्नुपर्ने अनि प्रेसर पनि नमिल्दो रहेछ भन्ने कुरा थाहा पाएँ। हुन त मलाई 4 महिना अगाडि नै डक्टरले भनेको थियो यो बच्चा पाठेघरमा जहाँ रहनुपर्छ त्यो ठाउँमा छैन, तपाईँलाई खतरा हुन्छ, मिल्छ भनेदेखि गर्भपतन गराउनुहोस्। तर मैले मानेकी थिइनँ। अरे कुन चाहिँ आमाले सन्तान मारेर आफू बाँच्न सक्छ र? म अस्पतालबाट घर गएँ। घर गएपछि नै मलाई प्रसूति पीडा सुरु हुन लागेको महसुस भयो। त्यसपछि मैले कुनै पनि माध्यम भेटिनँ अनि मेरो रूपेशलाई यो डायरी कोर्न लागे। उफ,
रानीले छोडेर गएको डायरी पढ्दा पढ्दै मेरो आँखाबाट झरेको आँसुले डायरीको अक्षर फुलिएर बुझ्न पनि मुस्किल हुँदै गयो। आज रानीले छोडेर गएको पनि 15 दिन भइसकेछ। त्यो दिनको याद निकै आयो। म अफिसबाट घर आउँदा रानी अचेत थिए। छिटो छिटो मैले अस्पताल त पुर्याएँ तर बचाउन सकिनँ। रानीले मलाई आफू जस्तै एउटा सुन्दर छोरी उपहार दिएर गएकी थिइन्। यतिकैमा च्या च्या गर्दै बच्चा रोएको आवाज आउँछ। त्यसपछि कोक्रामा सुताएको बच्चालाई काखमा लिँदै निप्पलमा भरेको दुध चुसाउँदै आफ्नो छातीमा टाँस्छु अनि भन्छु, छोरी नरौ न, तिम्रो बाबा आमा जे भने पनि मै हो। तर उसलाई के थाहा, उनी झन् जोड जोडले रुन्छन्। निप्पलको दुध सकिसकेपछि बल्ल छोरी निदाउनको लागि सफल हुन्छन्। अनि म आँखाको आँसु पुछेर छोरीलाई हेरेर मुसुक्क मुस्कुराउँछु। लेखक अश्विन न्यौपानेज्यूले लेख्नु भएको कथा वेश्यालयकी रानी, यो कथा यहीँ समाप्त हुन्छ। कथा सकिसकेपछि उहाँले नोट भनेर केही लेख्नु भएको छ जुन तपाईँको लागि। हरेक चेली रहरले बेस्या हुँदैनन्। कोही दबाव त कोही अभावमा परेर यो पेसा अँगाल्नको लागि बाध्य हुन्छन्। अझै भन्नुपर्दा बाध्य बनाइन्छ। फेरि एउटा बेस्याको मन अनि भविष्य हुँदैन भन्नु पनि एकदमै गलत छ। हरेक मान्छेको जीवनमा अनेकौँ घटना घट्छ, तर घटनाबाट पाठ सिक्नुपर्ने हुन्छ, हार खाने होइन। हरेक साँचो प्रेमले मन हेर्छ, तन होइन, अनि वर्तमान हेर्छ, विगत होइन। पाउनु मात्रै त प्रेम हुँदै होइन, तर पाएर पनि गुमाइन्छ अनि मनमा उसको याद अमर रहन्छ। हो, यो पनि प्रेमको उपहार नै हो। एउटा केटा र एउटा केटीले धोका दिँदैमा लाइफ इज नथिङ भन्नु एकदमै गलत छ। कथा सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। र कथा कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। र यही प्रतिक्रिया तपाईँले हामीप्रति देखाएको माया पनि हुनेछ। तपाईँको माया र साथले हामीलाई थप हौसला मिल्नेछ। र फेरि पनि लेखक अश्विन न्यौपानेज्यूलाई एउटा एकदमै राम्रो सन्देश बोकेको कथा वेश्यालयकी रानी हामीलाई वाचन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। म यमन पनि यो कथाबाट बिदा हुन्छु। अर्को कथा त छँदैछन्, तपाईँले सुन्न सक्नुहुनेछ। र नयाँ कथा पनि हामी छिट्टै लिएर आउने नै छौँ। नमस्कार।